Hi Nikji, welcome to our podcast. हाम्रो इन्भिटेसनलाई एक्सेप्ट गरेर यहाँ आइदिनु भयो. How's your day? How दसैँ तिहार कस्तो भयो? First of all, my pleasure. Thank you very much for inviting. Even though initial setup भएको थियो back and forth, finally we are here. Coming back to your question, दसैँ तिहार भनेको when you are running a business, one thing is there is no दसैँ, there is no तिहार, because if there is something you have to do during this time, you have to be there. You have to get things done. But asking you that question, हजुरको दसैँ तिहार कस्तो भयो? As an international student, it's मेरो एकदम very first दसैँ तिहार घरबाट टाढा. Kind of गर्मिस भयो तर I have to say राम्रै भयो. यहाँ पनि I'm settling down बिस्तारै. So yeah. Okay. So briefly, let's start our podcast with your brief introduction. हजुरको origin and the background of military and त्यसपछि एकदम complex investing अहिले मार्केटमा हुनुहुन्छ. So let's hear from you. Sure. My name is Nik Dhimal. Ex-Gorkha British Army. 2017 मा चाहिँ म British Army join गरेको थिएँ. अनि 5 years मैले सर्भ गरेर चाहिँ I resigned to start my own business. अहिले चाहिँ I have two main property investing business. One is property management. Other one is property finding or property sourcing. जुन चाहिँ अहिले हाम्रो नेपाली कम्युनिटीमा इज काइन्ड अफ न्यू. खासै पहिला गरेको चाहिँ कसैले थिएन तर नाउ वी आर इन्ट्रोड्युसिङ अनि वी आर हेल्पिङ क्लाइन्टहरू आइदर दे आर इन लन्डन, दे आर आउट अफ युके, दे क्यान बाई एनिवेयर, जहाँ पनि भए पनि दे क्यान बाई प्रपर्टी इन युके. हामीले त्यो एउटा ब्रिज चाहिँ ग्याप गर्दैछौँ. द्याट्स वाट वी डु एज अ बिजनेस राइट नाउ. सो मैले अघि पनि भनेको थिएँ एउटा मिलिटरी ब्याकग्राउन्ड भनेको इट्स अ वे टु डिसिप्लिन एकदमै कम्प्लेक्स करियर हो नि त. त्यहाँबाट जम्प गर्नु, हाउ यु इन्सपायर, फर्स्ट थिङ फर्स्ट कसरी इन्सपायर हुनुभयो? ओके मैले स्टार्ट त गरेँ तर इट्स नट माई प्लेस भनेर कसरी त्यो माइन्डमा कसरी स्विच भयो? गुड क्वेसन. सो ड्युरिङ हाम्रो अफगानिस्तान डिप्लोयमेन्ट भएको बेला 2019 18को एन्ड र 19को ठ्याक्क इनिसियल फ्यु मन्थ्समा अफगानिस्तानमा डिप्लोय भएको थिएँ. अनि त्यो बेला चाहिँ हाम्रो आउट अफ अपरेसन टाइमभन्दा बाहिरको चाहिँ वी ह्याड सम भनौँ न पर्सनल टाइमहरू. अनि त्यो टाइममा चाहिँ आई वाज जस्ट क्युरियस. ओके कसरी चाहिँ वाट्स द डिफरेन्स बिट्विन मिडल क्लास एन्ड वेल्दी पिपल, होइन, हाउ दे डु थिङ्स डिफ्रेन्टली भनेर चाहिँ म त्यसपछि पर्सनल डेभलपमेन्ट बुक्सहरूतिर होइन सेल्फ हेल्प भिडियोतिर चाहिँ म त्यहाँतिर चाहिँ लिड भएँ. अनि आफ्टर द्याट आई स्टार्टेड रिसर्चिङ. जति फ्री टाइम हुन्छ अनि इन्भेस्ट माई टाइम बुक रिडिङ बुक्स. अनि त्यहाँबाट चाहिँ मैले के फाइन्ड आउट गरेँ नि रियल स्टेट. बिकज इफ यु लुक इभन लेट मी गिभ एक्जाम्पल अफ फ्यु सेलिब्रिटिज. जुनैसुकै बिजनेसम्यान होइन जसले जुन पनि बिजनेस गरे पनि अर सेलिब्रिटी होस् होइन एट द एन्डमा दे अलवेज इन्भेस्ट इन प्रपर्टी. होइन युकेको कुराहरू नि एस्योरिन होइन ही ओन्स मोर देन 100 million वर्थ अफ प्रपर्टी पोर्टफोलियो इनसाइड लन्डन. अनि दिज आर नट लाइक ठुल्ठुलो कमर्सियल बिल्डिङ, अल रेसिडेन्सियल प्रपर्टिज. होइन ब्याङ्क्स दे आर लोएस्ट ब्याङ्क दे आर बाइङ 50,000 प्रपर्टिज युकेमा बाई 2030. अनि उनीहरूको एम भनेको चाहिँ टु बी द बिगेस्ट ल्यान्डलर्ड इन युके. So all these people, they are investing in property. There must be some reason. केही रिजन छ नि त. अनि when I studied that, यसो हेऱ्यो नि property is safe, होइन, it's always there. डिमान्ड पहिला पनि थियो, अहिले पनि छ र नो म्याटर हामी जति एडभान्स भए पनि people need place to stay. अनि त्यो हुँदाखेरि चाहिँ इट्स भेरी इजी टु अन्डरस्ट्यान्ड. अनि आई वाज रियली किन मा चाहिँ मोर स्टडी गर्नुको लागि. एन्ड द्याट्स हाउ आई इन्ट्रोड्युस टु प्रपर्टी वर्ल्ड एन्ड इन्भेस्टमेन्ट साइडमा. आइ एम भेरी न्यू. मलाई चाहिँ एज अ युथ भनौँ न, इफ आई वान्ट्स टु नो रियल इस्टेटको बारेमा ए टु जेड हजुरले कसरी बुझाउनुहुन्छ? एज अ गुड क्वेसन. सो फर्स्टमा चाहिँ आई हेभ फ्यु क्वेसन टु आस्क यु होइन. रिगार्डलेस प्रपर्टी होस् अर एनी जर्नी होस् हजुरले के थाहा पाउनुपर्छ नि वेयर यु वान्ट टु गो होइन. बिकज इभन इन प्रपर्टी देयर आर सो मेनी वेज टु गेट इन टु प्रपर्टी होइन. अनि द मेन वाट म्याटर इज तपाईँलाई चाहिँ वाट गोल आर यु ट्राइङ टु एचिभ. फर्स्टमा त्यो थाहा पाइसकेपछि अनि वेयर यु आर राइट नाउ होइन. जस्तै हामीले फर इक्जाम्पल म आज यहाँ आउँदाखेरि द फर्स्ट थिङ आई डिड इज मैले म्यापमा यहाँको एड्रेस हालेँ. अनि मलाई के दियो यहाँको एड्रेस र मेरो एक्ज्याक्ट लोकेसन दियो नि त. अनि मलाई त्यसपछि रुट दियो. मैले एड्रेस नहालिकन जता पाएँ त्यता कुदाएर होइन नि त गाडी होइन. एक्ज्याक्टली इन लाइफ सिमिलर
तपाईँ कहाँ हुनुहुन्छ र कहाँ जानुहुन्छ, यु निड टु गेट 2 पोइन्ट्स भेरी क्लियरली, अनि त्यसपछि तपाईँको रुट क्लियर हुँदै जान्छ. अनि सिमिलर इन प्रपर्टी, तपाईँलाई प्रपर्टीमा वाट एक्ज्याक्टली यु वान्ट टु डु, यु वान्ट टु बिल्ड पोर्टफोलियो, म्यानेज अदर पिपल्स पोर्टफोलियो, अर हेल्प अदर पिपल टु बाई प्रपर्टी. सो द्याट डिपेन्ड्स अन यु, हजुरलाई कसरी चाहिँ यु वान्ट टु एचिभ य गोल एन्ड वाट इज यर गोल. रियल इस्टेटकै कुरा गरिराख्दाखेरि चाहिँ रियल इस्टेटमा जानुभन्दा अगाडि एज अ इन्भेस्टर होस् या एज अ करियर होस्, त्यसमा फर्स्ट एकदमै धेरै कुराहरू चाहिँ त्यो इनिसियल फेजमा बुझेर जानुपर्ने कुराहरू चाहिँ के रहेछ. इट्स अलरेडी बिन इयर्स एन्ड इयर्स हजुर यो फिल्डमा भएको. सो एज यर एक्सपिरियन्स फर्केर हेर्दाखेरि चाहिँ के कुरा चाहिँ एकदमै रियलाइज गर्नुभयो थ्रु दिस इयर? So propertyमा चाहिँ the one thing I would say recommend everyone is getting training or mentor. This is the game changer भनौँ न. Because there are so many information तपाईँले अब आफै गरे नि you can find out, but it's gonna take time. You're gonna make a lot of mistakes. तर already achieve गरेको मान्छेकोमा गएर सिक्नुभयो भने there are so many pitfalls you can skip. तपाईँको goals is gonna be multiply हुन्छ तपाईँको achieve गर्ने time. So if I have to take back one thing or recommend one thing, just find a mentor, good mentor, or join training program जहाँबाट you learn. That is the number one thing to do well in business or in life. Okay. As we say, everything is connecting. Okay? फेरि पनि हामीले यता मिलिटरीको कुरा गर्दाखेरि मिलिटरी इज समथिङ द्याट मेक यु भेरी डिसिप्लिन, एकदमै स्ट्रिक्ट त्यो इन्भाइरोमेन्टमा होइन, सब कुरा टाइम टु टाइम सबै त्यस्तो हुन्छ. बट इन यताको रियल इस्टेटको मार्केटमा फेरि इट्स अ डिफ्रेन्ट स्टोरी एन्ड डिफ्रेन्ट, त्यो एउटा अप्टिकल्ली डिफ्रेन्ट हुन जान्छ नि त. इट्स अ नेगोसिएसन, टकिङ विथ द पिपल, नेटवर्किङ, अ लट अफ थिङ. त्यो सो मिलिटरीको कुराले चाहिँ के कुराले चाहिँ यताको कुरामा हेल्प गरिरहेछ जस्तो लाग्छ. एज लङ एज हामी फेरि सबैजना आफ्नो पास्टसँग रिलेटेड हुन्छ. पास्ट इन द सेन्स आफ्नो एक्सपिरियन्स जहाँ जुन फिल्डबाट हामी आएको हुन्छौँ त्यो कसरी रिलेट हुँदो रहेछ. Yeah, त्यसमा चाहिँ I think one thing I've learned from military is positive mindset. जुनैसुकै फिल्डमा जाँदा नि there is positive and there is negative. म फोकस गर्छु नेगेटिभ भन्दा नि पोजिटिभमा फोकस गर्छु. बिकज म कहाँ जानुपर्ने छ अनि वाट आई निड इन अर्डर टु एचिभ माई टार्गेट, द्याट्स वाट आई फोकस. अनि पहिलाबाट चाहिँ के चाहिँ मैले पिकअप गर्न सक्छु जसले चाहिँ मलाई हेल्प गरोस्. सो आई वुड से डिसिप्लिन, टिमवर्क, त्यसपछि पोजिटिभ माइन्डसेट अफ कोर्स, जुन चाहिँ आर्मीको ट्रेनिङले मलाई हेल्प गरेको छ. बिकज आई वाज स्नाइपर एज वेल. सो स्नाइपरमा 12 विक्सको यु हेभ टु गो थ्रु एकदमै इन्टेन्स हार्ड कोर ट्रेनिङ भनौँ न. अनि त्यो कुराले चाहिँ हेल्प मी, स्पेसली माई माइन्डसेट. अनि कसरी प्रब्लम आएको, हाउ आई ट्याकल विथ द प्रब्लम, अनएक्सपेक्टेड प्रब्लम आउँछ अफकोर्स. बिकज लाइफमा अर इन बिजनेस विदाउट अ प्रब्लम भनेको इट्स जस्ट फ्यान्टेसी, इट्स नेभर गोना ह्यापन होइन. सो आई एक्सपेक्ट प्रब्लम. अनि मेरो चाहिँ कस्तो छ नि, द हार्डर प्रब्लम आई सल्भ द ह्याप्पियर आई विल गेट, बिकज द्याट गिभ्स मी सेटिस्फ्याक्सन होइन. अनि एभ्री प्रब्लममा चाहिँ आई मुभ फरवर्ड एज अ मोटिभेसन. ओके वाट्स आम गोना लर्न फ्रम दिस प्रब्लम. अनि आई किप अन लुकिङ फर बिगर. किनभने जति ठुलो, जति हार्ड प्रब्लम सल्भ गर्नुहुन्छ त्यति नै राम्रो एचिभमेन्ट आउँछ. द्याट्स वाट आई बिलिभ. त्योबाट चाहिँ मैले आर्मीबाट चाहिँ सिकेर अगाडि बढिरहेको छु. भेरी इन्ट्रेस्टिङ. नेपालमा चाहिँ काइन्ड अफ एउटा त्यो युथ जेनेरेसनमा चाहिँ त्यो एउटा ट्रेन छ ब्रिटिस आर्मीमा जाने, लड्ने हुन्छ नि, त्यो ट्रेनिङ पनि त्यो महिनाको ट्रेनिङ लिने, त्यसपछि डिफ्रेन्ट फेजहरू पास गरेर आउने, त्यो भनेको एउटा काइन्ड अफ मेनिफेस्टेसन हो युथहरूको लागि. सो तपाईँ ब्रिटिस आर्मीमा आइसकेपछि कति वर्ष सर्भिस गर्नुभयो? 5 years. 5 years. 5 years सर्भिस गरिसकेपछि चाहिँ वाट रियली द्याट टिक यु? अनि अघि पनि हामीले कुरा गऱ्यौँ त्यो कुराले चाहिँ मैले डिफ्रेन्ट उसमा जर्नलहरूबाट ब्याकग्राउन्ड बनाएर आइसकेपछि चाहिँ आई थिङ्क इट्स नट माई प्लेस भन्ने फिल भयो भनेर हजुरले अघि पनि त्यो काइन्ड अफ टच गर्नुभएको थियो. सो त्यो सबै कुरा गरिराख्दाखेरि चाहिँ यता आउँदाखेरि चाहिँ के कुरा चाहिँ एकदमै धेरै डिफिकल्ट भयो? डिफिकल्ट लाइक तपाईँको आर्मीबाट मुभिङ टु बिजनेस? इट्स डिफिकल्ट भन्ने त्यस्तो केही पनि मलाई पर्सनली डिफिकल्ट लिन मैले होइन. एज अ जर्नी इन्जोय गरेँ. मेन कुरा भनेको चाहिँ आई ह्याड सम वान हु अलरेडी एचिभड. मलाई के एचिभ गर्नु भन्ने थियो. बिकज त्यो कुराले चाहिँ मलाई एउटा म्याप दियो होइन. विदाउट द म्याप इट्स भेरी हार्ड टु गेट फ्रम ए टु बी. त्यो छ. अनि अब अर्को आर्मीबाट खासमा मलाई चाहिँ 5 years मैले सर्भिस गर्ने कारण चाहिँ बिकज द कन्ट्र्याक्ट विथ आर्मी. यदि मैले 2 yearsमै निक्लिनु परेको भए म 2 years पछि निक्लिन्थेँ. तर 5 years चाहिँ आर्मी कन्ट्र्याक्ट भएको कारणले गर्दा चाहिँ आई ह्याड टु सर्भिस 5 years. त्यो थियो. किनभने आर्मीमा हुँदाखेरि आई वाज अलरेडी, आर्मी भन्दाखेरि बाहिर चाहिँ म स्टार्टेड इन्भेस्टिङ माई टाइम होइन. के कुरा रियलाइज भयो नि मलाई चाहिँ आर्मीमा आएँ. अनि किनभने सबैको लागि हुन्छ नि छैन नि त होइन. कसैको लाइफ टाइम एउटा गोल हुन्छ, कसैको अब नहुनसक्छ. सबैको डिफ्रेन्ट भ्युज. देयर इज नथिङ रङ विथ द्याट. मेरो कस्तो भयो नि, आर्मीमा आएँ त्यसपछि आई स
आर्मीमा फर्स्ट जोइन गर्दादेखिको रिटायर हुनेसम्मको लाइफस्टाइल कस्तो हुन्छ, करियर सबै अगाडि छ होइन. अनि त्यस्तो साह्रो म मोटिभेट भएन पर्सनली. द्याट डिन्ट मोटिभेट मी, द्याट दिस इज समथिङ आई वान्ट टु फोकस अनि आई वान्ट टु क्यारी अन. अनि आई आस्क माइ सेल्फ क्वेसन, हामी त रुख होइन नि त, जहाँबाट उम्रेको त्यहीँ बस्नै पर्छ छैन. आई क्यान अलवेज एक्सप्लोर. युके भनेको एउटा यस्तो अपर्च्युनिटी भएको ठाउँ जहाँ चाहिँ देयर आर सो मेनी अपर्च्युनिटिज यु क्यान ट्राई. अनि मैले आफूलाई क्वेसन के छ भने, भोलि गएर इन केसले चाहिँ मैले जे प्लान गरेको त्यो भएन भने आई क्यान अलवेज कम ब्याक टु जब होइन. आई क्यान अलवेज गो ब्याक. तर यो टाइम यो एउटा करेज भन्ने त पछि आउँछ आउँदैन त थाहा छैन. अनि द्याट रियली पुस्ट मी अनि इन्सपायर मी इभन टुडे. लेट्स से टच नो त्यस्तो नहोला, हुँदैन पनि, तर भोलि गएर लेट्स इफ आई हेभ टु गो जिरो, आई क्यान फाइन्ड अ जब एन्ड आई क्यान अगेन रिस्टार्ट. आई क्यान रिबिल्ड एभ्रिथिङ. सो त्यसमा नथिङ टु लुज. या यो कुरा रियली इन्ट्रेस्टिङ थाहा छ. तर हाम्रो हाम्रो जेनेरेसनको जुन हामी अहिलेको जेनेरेसनमा चाहिँ के छ भने, हामी जुन कुरा सिकिरहेको छौँ त्यसलाई नै निरन्तरता दिनुपर्छ, कन्टिन्युटी गर्नुपर्छ भन्ने खालको एउटा फियर अफ मिसिङ हुन्छ नि. होइन, तपाईँले एकदम इन्सपायरिङ कुरा गर्नुभयो. जुन वेबाट म जम्प गरेर गएँ त्यो रुट्स त मसँग सधैँ रहन्छ नि त. त्यहाँ कतै म सक्सेस भइनँ या त्यो ठाउँमा मलाई अप्ठ्यारो भयो भने फर्केर आउने ठाउँ त सधैँलाई हुन्छ होइन. सो त्यो कुरा इट्स या आई फाउन्ड इट भेरी इन्ट्रेस्टिङ. इट्स अल डिपेन्ड्स अन तपाईँले कसरी चाहिँ आफ्नो लाइफलाई भ्यू गर्नुहुन्छ. अघि मैले तपाईँलाई भने नि, इफ यु वान्ट टु एचिभ समथिङ, अब त्यो एचिभ गर्नु अगाडि नै युआर कमिङ विथ अब्स्ट्याकल कसरी चाहिँ हुँदैन. युआर ट्राइङ टु किप यर सेल्फ मोर डिस्टेन्स होइन. तपाईँले अन्टिल यु डोन्ट टेक स्टेप वान स्टेप त्यसपछि आफूलाई चाहिँ पोजिटिभ दिनु भएन भने यु नेभर गन एचिभ इट. किनभने एभ्री तपाईँको पोसिबिलिटिज आउँछ, तर तपाईँको एउटा पोसिबिलिटिज आउँदाखेरि तपाईँको 10वटा वेज आउँछ आफ्नै माइन्डसेटमा कसरी चाहिँ हुँदैन. सो वी हेभ टु फोकस अन कसरी चाहिँ हुन्छ अनि जस्ट क्यारी अन विथ द्याट. रियली इन्ट्रेस्टिङ. मान्छे कहिले पनि डराउनु चाहिँ हुँदैन. मान्छेलाई यु डोन्ट निड ए टु जेड प्लान, यु डोन्ट निड एनी डिटेल इन्फर्मेसन, जस्ट टेक वान स्टेप. त्यसपछि चाहिँ त्यो स्टेपले, त्यो सिचुएसनले, सर्कमस्टेन्सले इट बाध्यता बनाउँछ अर्को स्टेप लिनुमा. अब जस्तो मैले आर्मी छोडेँ होइन, रिजाइन गरेँ, डकुमेन्ट साइन गरेँ. नाउ आई क्यानट गो ब्याक. म फेरि होइन मैले मिस्टेक गरेँ म साइन गर्दिनँ भनेर. आई हेभ टु फिगर आउट नेक्स्ट. त्यसरी नै इट विल कम, इट विल ह्यापन. Yeah, as I said, your journey is really, really, really interesting. मैले हजुरलाई फर्स्टमा लिङ्क्डइनमा डिफ्रेन्ट सोसल प्लेटफर्ममा हजुरलाई फलो गर्छु. सो एउटा यङ गाई केम फ्रम नेपाल त्यो मिलिटरी, त्यो एउटा आर्मी ब्याकग्राउन्डबाट इन अ रियल इस्टेट. इट्स भेरी फेसिनेटिङ हामीलाई हेर्दाखेरि, सोच्दाखेरि पनि. सो लेट्स जम्प इन्टु अब लन्डनको मार्केट. जुन हाम्रो पर्सेप्सन छ नि युनाइटेड किङडम, युकेलाई लिएर, युके धेरै अपर्च्युनिटी भएको कन्ट्री भनेर हामीले भन्छौँ. तर डोन्ट यु थिङ्क युके इज जस्ट अ लन्डन भनेर? युके इज जस्ट अबाउट फुटबल, युके इज जस्ट अबाउट लन्डन मात्रै छ जस्तो लाग्दैन? एज अ इन्भेस्टरको रूपबाट कसरी हेर्नुहुन्छ लन्डनलाई? यस, सो एज लन्डनमा चाहिँ कस्तो छ नि, इट्स अ प्लेस फर वेल्दी पिपल. यहाँ चाहिँ मलाई लाग्छ मोर देन 50% मान्छेले यहाँ इन्भेस्टमेन्ट, बिजनेस भन्दा नि प्रपर्टी इन्भेस्टमेन्ट चाहिँ दे आर जस्ट पार्किङ द मनी अर डम्पिङ द मनी. बिकज तपाईँले 1 मिलियन 2 मिलियन पाउन्डको प्रपर्टी किनेर रेन्ट भनेको तपाईँको मोर्गेजभन्दा हाफ छ होइन. युआर नट ट्राइङ टु मेक मनी, युआर जस्ट पार्किङ मनी इन रियल इस्टेट. अनि कम्स टु बिजनेस साइडमा इट्स अपर्च्युनिटी होइन. इट्स अ प्लेस अफ अपर्च्युनिटी. किनभने यही ठाउँले चाहिँ मलाई पर्सनली हेल्प गरेको छ. मेरो फर्स्ट बिजनेसदेखि एभ्रिथिङ. सो आइ एम ग्रेटफुल फर हियर टु बी हियर. अनि यो ठाउँले जुन अपर्च्युनिटी दिएको छ सायद अरू ठाउँबाट म पाउँदैन थियो होला. सो आई सी एज अ प्लेस अफ अपर्च्युनिटी. Anyone can come here with zero experience, zero saving and make it happen. स्ट्राटेजिकली हेर्ने हो भने चाहिँ लन्डन चाहिँ बिस्तारै युके इट्सल्फ, युके चाहिँ बिस्तारै डेप्थमा एयर एन्ड एयर त्यो ग्राफ हेर्ने हो भने, हामीले एक्चुअल पेपर वर्क हेर्ने हो भने चाहिँ लन्डन चाहिँ युके चाहिँ बिस्तारै रिनमा डुबिरहेको, एभ्री इयर डेफ्थमा डुबिरहेको हामीले देख्छौँ. तर इनफ्याक्ट त्यो कुरा गरिराख्दाखेरि पनि युकेको हिस्ट्री हेर्ने हो भने अर्ली 90s, देन वाल अफ स्ट्रिट हुँदाखेरि लेट 90s, त्यसपछि 2008को ग्रेट डिप्रेसनमा पनि त्यो सर्भाइभ भएर आएको हो. अनि अहिले पनि अ लट अफ पिपल आर कमिङ टु दिस कन्ट्री, लट अफ पिपल आर मुभिङ फ्रम दिस कन्ट्री. तर पनि एउटा त्यो एज अ रियल इस्टेट एजेन्ट हजुरले हेर्दाखेरि चाहिँ त्यो लन्डनको चार्म चाहिँ के छ र मान्छेहरू आउने र जाने क्रम चलिरहेछ. अनि बिचमा त्यहाँनिर मिथ पनि छ इकोनोमिक क्राइसिस छ भनेर. यसलाई कसरी हेर्नुहुन्छ? गुड क्वेसन. सो कस्तो हुन्छ नि तपाईँको, फर इक्जाम्पल लेट्स से लास्ट विक आई वाज इन मोनाको होइन. सानो ठाउँ छ, 4 किलोमिटर कन्ट्री, वर्ल्डको वान अफ द वेल्दिएस्ट कन्ट्री पर्छ. वाइ? ट्याक्स हेभन. युकेमा ट्याक्स हेभन छैन, तर वाइ पिपल स्टिल कम हियर भन्दा चाहिँ एउटा नेटवर्किङ विच इज प्राइजलेस. तपाईँको वेल्दी मान्छेहरू कुन ठाउँमा आउँछ नि जहाँ चाहिँ अदर वेल्दी पिपल ह्याङ आउट
अनि युके चाहिँ पहिलेदेखि त्यो एउटा चिनिएको छ इभन त अब क्राइसिसले अप एन्ड डाउन हुँदै गर्छ तर वाइ पिपल स्टिल कम हियर होइन अनि तपाईँको युकेको अर्को कस्तो छ भने ठ्याक्क सेन्टरमा चाहिँ जहाँ चाहिँ डिफ्रेन्ट टाइम जोन पनि म्याच हुन्छ अनि ग्लोबल बिजनेस छ भने हेडक्वार्टर यहाँ गएर चाहिँ यु क्यान अपरेट डिफ्रेन्ट टाइम जोनमा अब अर्को भने चाहिँ इट्स जस्ट अ फाइनेन्स नेटवर्क कनेक्सन होइन मोनाकोमा अस्ति म थिएँ त्यसपछि वेन देयर वर्ल्डको एक्सपेन्सिभ ठाउँ हो होइन अनि त्यहाँको हेरेँ अल यु सी इज वेल्थ होइन त्यहाँको तपाईँको अनि आफूलाई क्वेसन गरेँ यस्तो सानो ठाउँ छ देयर इज नथिङ मच यु क्यान डु उबर पनि चल्दैन होइन तपाईँको फुड डेलिभरी नथिङ यु हेभ टु वर्क किन मान्छेहरू आउँछ भन्दा इट्स कम्स डाउन टु नेटवर्किङ किनभने देयर्स वाट थिङ्स ह्यापन तपाईँकोमा एउटा आइडिया छ लेट्स टेक एक्जाम्पल हामी यहाँ पोडकास्ट गर्नुमा यो रुममा 4 जना छौँ तपाईँकोमा फुड इन्डस्ट्रीको बिजनेसको नलेज छ यु रन द्याट बिजनेस होइन अर्कोकोमा कारको बिजनेस छ अर्कोकोमा रियल इस्टेटको बिजनेस छ लेट्स से आई वान्ट टु स्टार्ट एनी अफ दिस वान बिजनेस भने आई क्यान कम हियर टेक यर इन्फर्मेसन नलेज लर्न फ्रम यु आई क्यान स्टार्ट इमिडिएटली सो द्याट वाट म्याटर्स अनि थिङ्स ह्यापन तपाईँको राइट मान्छेसँग कनेक्सन हुँदाखेरि तपाईँको नेगेटिभ मान्छेसँग कनेक्सन छ भने तपाईँले जे प्लान गर्नुभएको छ दे विल गिभ यु द रिजन वाइ इट क्यानट बी डन अनि वाइ तपाईँको ड्रिम चाहिँ इट्स अनरियलिस्टिक यु हेभ टु बी हुन्छ नि रियल अनि थिङ्क अबाउट वाट समथिङ पोसिबल भन्ने एउटा चाहिँ दिन्छ कनेक्सन इट्स अल कनेक्सन म पनि यहाँ तपाईँको सर्ट इन्टरप है लन्डनमा म आउने कारण चाहिँ के छ भने मेरो बिजनेस केही छैन यहाँ ओन्ली रिजन आई कम टु सी अराउन्ड वेल्थ होइन मान्छेहरूको आई सी होइन सुपर कार स्पोर्ट्स कार विथ नम्बर प्लेट मोर देन द कार द्याट गिभ्स मी एउटा मोटिभेसन बिकज आई वान्ट टु सराउन्ड माइसेल्फ अराउन्ड दिस पिपल जहाँ चाहिँ इट गिभ्स मी पोजिटिभ भाइब अनि इट गिभ्स मी फायर टु वर्क हार्डर विथ कनेक्सन हामीले अपर्च्युनिटीको कुरा गऱ्यौँ तर एट द सेम टाइम अहिले मिडियाहरूले धेरै न्युजहरू फ्ल्यास गरिरहेछ कि लट अफ बिग इन्भेस्टर्स जो चाहिँ बिलियनियर मिलियनियर हुनुहुन्छ उहाँहरू चाहिँ बिस्तारै मिडल इस्टतिर अर मेबी अरू युरोपियन कन्ट्रीतिर मुभ भइरहेको भन्नुहुन्छ भन्ने त्यो स्ट्याटिक्स आइरहेछ यो उसमा चाहिँ तपाईँ के भन्नुहुन्छ लन्डनको चाहिँ अझै विगतका दिनहरूभन्दा अलिकति खच्किने अवस्था छ कि स्टिल देयर इज अपर्च्युनिटी लन्डनमा एज अ इन्भेस्टमेन्टको लागि सो यसमा द रिजन नम्बर वान रिजन हो भने ट्याक्सले मान्छेहरू सर्न सक्छ होइन ट्याक्स नम्बर वान त्यसपछि आउँछ सेक्युरिटी त्यो छ अब युकेमा यस अप एन्ड डाउन भइरहेको छ रिगार्डिङ द यहाँको मान्छेहरू बिजनेस मान्छेहरू चाहिँ बाहिर मुभ भइरहेछ कम्स डाउन टु ट्याक्स अब युकेमा त्यो इम्प्रुभमेन्ट गर्नको लागि चाहिँ अब पर्सनली फर मी एज वेल होइन मैले युएमा बिजनेस सेटअप गरेको छु वाइ बिकज द ट्याक्स इज डिफ्रेन्ट यहाँ 20% VAT ओन्ली होइन अकाउन्टेन्टले मलाई 2023को VAT मलाई नम्बर्स दिएको थियो होइन मोर देन 100,000 फर VAT होइन अनि त्यो 100,000ले त आई क्यान डु सो मच थिङ इन दुबई होइन अरू कन्ट्रीतिर सो द्याट्स जस्ट द VAT ट्याक्सको त अरू कुरै छोडिदिउँ दिस आर द रिजन वाइ मान्छेहरू चाहिँ बाहिर मुभ भइरहेछ तर ह्याभिङ सेड द्याट स्टिल दिस इज अ प्लेस होइन देयर आर सो मेनी अपर्च्युनिटिज यु क्यान मेक मनी तर यु जस्ट हेभ टु बी स्मार्ट विथ द ट्याक्स सेटअप सो ट्याक्स सेभेनको कुरा गर्दाखेरि त्यो कन्ट्रीहरूको कुरा गर्दाखेरि लन्डनमा तपाईँले भन्नुभयो देयर इज अ लट अफ थिङ्स द्याट हिट अन यर हेड होइन सो एज अ इन्भेस्टर चाहिँ के भन्नुहुन्छ लन्डनलाई चाहिँ एउटा इन्भेस्टिङ त्यो हटस्पट बनाएर चाहिँ यहाँको इकोनोमीलाई अप गर्न सकिन्छ कि फ्युचरमा अलिकति गाह्रै देखिन्छ यस्तो छ अब कस्तो छ भने फर्स्टमा चाहिँ तपाईँले आफूलाई हेर्नुपर्छ यहाँको इकोनोमी अरू यहाँको भनौँ न पोलिटिक्सले चाहिँ त्यस्तो त्यहाँ फोकस हुँदा नि आफ्नो चाहिँ के चाहिँ छ पोसिबिलिटिज अपर्च्युनिटी के छ मेबी यहाँ बिजनेस गऱ्यो तर बिजनेस सेटअप एल्सवेयर गऱ्यो है ट्याक्सको लागि नान्डोज तपाईँलाई थाहा छ नान्डोज दे डोन्ट पे ट्याक्स इन युके बिकज दे हेभ कम्पनीज इन अदर कन्ट्रिजमा जहाँ चाहिँ दे हेभ सेटअप अ ट्याक्स स्ट्राटेजी दे डोन्ट पे होइन टेस्कोको सिइओ होइन ही मेड आई थिङ्क मोर देन 10 or 20 million pound annual salary, but he paid zero tax in UK because who Ireland go भएको कारणले गर्दाखेरि. So there are so many tax loopholes to set up legally अनि still run your business. हामीले इन्भेस्टमेन्टको कुरा गर्दाखेरि अनि त्यसपछि ट्याक्स सेभेनको कुरा गर्दाखेरि द हिस्ट्रीलाई हेर्दाखेरि कुनै टाइममा स्पेन वान अफ द पावरफुल कोलोनाइजेसन गर्ने एउटा कन्ट्री थियो त्यसपछि बिस्तारै फ्रान्स भयो त्यसपछि अर्ली सेभेन्टिजको टाइममा द ग्रेट ब्रिटिसहरू अलमोस्ट हाफ अफ द वर्ल्डलाई कोलोनाइजेसन गरेर एउटा बसेको कन्ट्री हो होइन पावरफुल कन्ट्री हो सो अहिले आएर अवस्था यस्तो छ एउटा आइल्यान्ड त हो नि भन्ने वेबाट जियो पोलिटिक्समा त्यसरी
हेरिन्छ युकेलाई भनेपछि ट्याक्स हेभनको कुरा मात्र गरिराख्दाखेरि पावर भन्ने कुरा त घुमिराख्दो रहेछ नि त कुनै पनि कुरा एउटा स्थिर लेभलमा गएर बस्न त सक्दैन तल त झर्नेवाला छ सर्कल भइरहनुपर्छ भइरहेको छ एक्ज्याक्टली सो अहिले मिडल इस्टको कुराहरू गर्दाखेरि हजुर पनि दुबईमा चाहिँ मेरो मैले हेरिरहेको छु गरिरहेको छु भन्ने कुरा भएको थियो अघि हाम्रो ब्याक स्टेजमा सो अबको पावर हेर्दाखेरि चाहिँ कुन कन्ट्रीमा चाहिँ पावर स्विफ्ट हुनेवाला छ जस्तो लाग्छ हजुरलाई सो इन्भेस्टमेन्टको नजरियाबाट इन्भेस्टमेन्ट अपर्च्युनिटीको नजरबाट हेर्ने भने इट्स क्यान बी मिडल इस्ट दुबई अनि देयर इज अ रिजन एज वेल होइन किन भइरहेको छ अनि यु क्यान सी होइन न्युजमा एभ्रिवेयर इज देयर वान क्वेसन द्याट अलवेज कम्स टु माई माइन्ड इज फर इक्जाम्पल दुबई अर मोनाको है दे डोन्ट चार्ज पर्सनल ट्याक्स छैन जिरो छ होइन कर्पोरेसन ट्याक्स मोनाकोमा इट्स अराउन्ड 7 or 9% होइन युएईमा VAT 5%, कर्पोरेसन ट्याक्स इज 9%. बट स्टिल तपाईँले कम्पेयर गर्नुभयो भने द कन्ट्री विच चार्जेस द लेस ट्याक्स उनीहरू सेफेस्ट छ मोर डेभलप्ड अनि लेस इन फाइनेन्सियल डेप्ट. वाइ डु यु थिङ्क त्यो भइरहेको छ त? किनभने त गभर्मेन्टले त यसो हेर्दाखेरि त युकेको गभर्मेन्टले त मेकिङ लट्स अफ मनी तर वाइ युके चाहिँ डाउन हिल गइरहेको छ त? मोर क्राइम, पुवर हेल्थ फेसिलिटिज, एजुकेसन. त्यो क्वेसनहरू चाहिँ डोन्ट यु थिङ्क देयर समथिङ रङ? किन चाहिँ जो कन्ट्रीले चाहिँ चार्जै गरेको छैन ट्याक्स नै चार्ज गरेको छ आफ्नो सिटिजनलाई दे आर ग्रोइङ ऱ्यापिडली, जसले चाहिँ चार्ज गरिरहेको छ दे आर गोइङ इन डेप्थ हेभिली. अनि त्यो म त्यस्तो साह्रो पोलिटिक्समा त इन्ट्रेस्ट छैन होइन तर आई थिङ्क द्याट इज बिकज किनभने पोलिटिक्स सिटमा कोही आइसकेपछि दे हेभ सर्टन टाइम त्यो टाइममा चाहिँ दे ट्राई टु ग्राप जति सक्दो हुन्छ आफ्नो लागि बेनिफिट हुने कुराहरू अनि दे हेभ टु मुभ अन. त्यो भएको कारणले गर्दाखेरि चाहिँ हेर्नुभयो भने जुन जुन कन्ट्रीले स्टिल रोयल फ्यामिलीले रन गरिरहेको छ दिस कन्ट्रिज आर डेभलपिङ एन्ड ग्रोइङ. तर कन्ट्रिज जहाँ चाहिँ पोलिटिक्सले रन गरिरहेको छ फर्स्ट कुरा उनीहरूले कस्तो मान्छेमा होप लगाइदिरहेछ नि वी आर द ओन्ली पिपल द्याट क्यान मेक यर ड्रिम कम ट्रु भनेर होप दिइरहेछ. मान्छेहरूले चाहिँ गिभअप गरेर उनीहरूमा डिपेन्ड भइरहेछ. नभए त वी डोन्ट निड पोलिटिकल मान्छेहरू टु एचिभ आवर गोल्सहरू हामीलाई के गर्नु मन छ भने तर चाहिँ हामीले त्यो सर्कलमा राख्दैछ जहाँ चाहिँ वी आर डिपेन्डेन्ट. यो पोलिटिकल मान्छे आएर चाहिँ मेरो ड्रिम पुरा हुन्छ त्यो आयो भने चाहिँ पुरा हुन्छ तर ब्याक अफ द एन्ड उनीहरूले आफ्नो लागि मात्रै गरिरहेछ नि त. अनि अस्ति यहाँ युकेको होम मिनिस्टर होला नट होम मिनिस्टर हाउसिङ मिनिस्टर उसले चाहिँ के पार्लिमेन्टमा भन्थ्यो नि युकेको चाहिँ सिटिजनले चाहिँ दे हेभ टु पे ट्याक्स भनेर चाहिँ उसले पुरै न्युज हालेको थियो. अनि तर हामीले चाहिँ के फाइन्ड गऱ्यौँ उसको सेकेन्ड होममा सी डिडन्ट पे द ट्याक्स स्ट्याम्प ड्युटी. अहिले चाहिँ उसले स्टेप डाउन गरेको छ. सो द पिपल हु आर क्रिएटिङ दिस रुल्स दे आर नट फलोइङ देम सेल्फ होइन. सो दे आर जस्ट फर देयर ओन सेक मान्छे भन्दा नि. अनि द्याट इज द वान अफ द रिजन किन चाहिँ जुन जुन कन्ट्रीले दे आर नट चार्जिङ ट्याक्स बिकज दे आर फोकस अन द कन्ट्री नट उनीहरूको इन्डिभिजुअल ग्रोथ. द्याट इज वान अफ द रिजन. पोलिटिक्सको कुरा गरिराख्दाखेरि चाहिँ हामीले यता युकेलाई हेर्दा वर्ल्डको टप 5 इकोनोमिक लार्जेस्ट कन्ट्रीमा पनि युके पर्दैन. आई गेस 6th प्लेसमा छ युनाइटेड किङडम. सो यस्तोमा चाहिँ मान्छेहरूको त्यहाँ मार्केटमा हल्ला पनि छ मिथ पनि छ इकोनोमिक क्राइसिस भइरहेछ भनेर. तर म आफै पनि म अरू कन्ट्री पनि जान सक्थेँ होला तर आई चुज युके भनेपछि इन्टरनेसनल इमिग्रेसन आउने क्रम युकेमा जारी छ. तर ट्याक्स हेभन भन्ने कन्ट्रीहरू हामीले जुन हेर्छौँ मिडल इस्टको कन्ट्रीहरू हेर्छौँ मेबी अरू युरोपियन कन्ट्रिजहरू हेर्छौँ जहाँ ल्याङ्ग्वेज ब्यारियर छ जहाँ अपर्च्युनिटी स्टेबल छैन होइन. सो पोलिटिकल्ली हेर्दाखेरि चाहिँ मैले के भन्न खोजेँ भन्दाखेरि कुनै समयमा एकदम पावरफुल कन्ट्री थियो युके तर अहिले अलिकति खच्केको पनि देखिन्छ तर पनि मान्छेहरू आउने क्रम जारी छ. त्यसले गर्दाखेरि चाहिँ जसले इन्भेस्ट गरेका छन् प्रपर्टीमा युकेमा त जहाँसम्म मलाई लाग्छ हाउसिङ क्राइसिस पनि एकदम धेरै भइरहेछ अहिले. जुन अहिले यहाँको गभर्मेन्टले 80,000 हाउसिङ प्रपर्टी बनाउने भन्ने त्यो एउटा प्लान गरेको थियो त्यो पनि कम्प्लिट भएको छैन जस्तो मलाई लाग्छ. सो हाउसिङ क्राइसिस पनि छ मान्छेहरू आइरहेका छन् जसले घर किनेर आजभन्दा 2-3 वर्ष अगाडि घर किनेर राखेको थियो उनीहरूले राम्रो अर्न पनि गरिरहेछन् रेन्टिङबाट. भनेपछि अहिले नेपालमा जुन प्रोटेस्ट भयो जेनजी प्रोटेस्ट भयो त्यसपछि डिफ्रेन्ट कन्ट्रीहरूले चाहिँ नेपालीहरूलाई चाहिँ ब्यान गरेको छ आउनलाई जानलाई. सो जसले इन्भेस्ट गरेका छन् इन्भेस्टरले त प्रपर्टीमा तब त इन्भेस्ट गर्छ जब रेन्टिङ आउँछ. अघि हामीले ब्याक स्टेजमा नि कुरा गरेका थियौँ रेन्ट इज दि पावरफुल के भन्छ क्यास फ्लो इन द इन्भेस्टमेन्ट भनेर नि त. सो इन्टरनेसनल इमिग्रेसनलाई नै हेर्ने हो भने चाहिँ त्यो अरू कन्ट्रीहरूलाई हेर्दाखेरि चाहिँ इज इट वर्थ इनफ स्टिल अबको
Go on, complete your Yeah. question. अबको 5 वर्षपछि मानिलिउँ कुनै कन्ट्रीले पुरै नै इन्टरनेसनल इमिग्रेन्टलाई टाइट गर्छ भने चाहिँ Yeah. त्यस्तो नजरियाबाट जसले इन्भेस्ट गरेका छन् उनीहरूको जुन त्यो इन्भेस्टमेन्ट मनी चाहिँ वर्थ इट हुन्छ त यस्तो छ, फर्स्टमा चाहिँ सर्ट एन्सर हजुरले खोज्नुहुन्छ नि यस होइन, बिकज युकेमा देयर इज हाउसिङ क्राइसिस. इन अर्डर टु हाउसिङ क्राइसिसलाई मिट गर्नको लागि युके गभर्मेन्टले मोर देन 200,000, आइम नट स्योर विथ एक्युरेट फिगर, इट्स बट मोर देन 200,000 or 300,000 चाहिँ दे हेभ टु बिल्ड हाउस इन अर्डर टु एकोमोडेट एभ्री वान. तर इट्स नट पोसिबल. सानो आइल्यान्ड छ युके, अनि एकदमै धेरै पपुलेसन छ, अनि हाउसिङ क्राइसिस द्याट्स नेभर गन एन्ड. बट ह्याभिङ सेड द्याट्स एन अपर्च्युनिटी, बिकज हाउसिङ क्राइसिस धेरै छ, धेरै मान्छेलाई घर चाहिरहेको छ, द्याट मिन्स द डिमान्ड अलवेज गन बी देयर फर रेन्टल. अनि एज अ इन्भेस्टमेन्ट हेऱ्यो भने द्याट्स वाट वी निड एज इन्भेस्टरलाई. वी निड एउटा मार्केट जहाँ चाहिँ दे आर मोर रेन्टर्स द्याट वान्ट टु रेन्ट य हाउस, बिकज द्याट्स वाट विल हेल्प अस टु बाई मोर प्रपर्टिज, क्यास फ्लो, जेनेरेट वेल्थ. अनि पछि फ्युचरमा इन सेलिङमा एज वेल क्रिएट्स डिमान्ड. सो त्यो हेऱ्यो भने यस देयर इज अपर्च्युनिटी, देयर इज सो मच अपर्च्युनिटी इन रियल स्टेट इन युके. त्यही भएर हेरिरहनुहुन्छ नि, इट्स इभन अहिले इन्ट्रेस्ट हाई भएको नि पिपल आर बाइङ बिकज दे हेभ नो अदर अप्सन. सो अपर्च्युनिटिज छ. ओके, डिमान्ड एन्ड सप्लाईको कुरा गरिराख्दाखेरि नट जस्ट युके, मैले अस्ति एउटा न्युज पढेको थिएँ अस्ट्रेलियामा चाहिँ यस्तो एउटा घर मिलियन एन्ड मिलियन अस्ट्रेलियन डलरमा मान्छेले किनेर कि जुन घरमा चाहिँ किचन पनि छैन, बाथरुम पनि छैन, त्यस्तो घर चाहिँ मान्छेले $1,000 हालेर चाहिँ उनीहरूले त्यो घर किने. भनिसकेपछि हाउसिङकै कुरा गरिराख्दाखेरि चाहिँ मान्छेलाई कम्फर्ट पनि त नचाहिँदो रहेछ नि त होइन. एउटा घरमा इन्भेस्ट गर्न पाए चाहिँ त्यो चाहिँ एसेट हुँदो रहेछ मान्छेहरूको लागि. अब हजुरले जसको इक्जाम्पल दिनुभयो होइन, आम नट स्योर अब उहाँले त्यो कुराहरू त द्याट समथिङ बेसिक होइन, त्यो त थाहा हुनुपर्ने हो, त्यो देख्नुपर्ने हो. मेबी उहाँको टाइमली नभएर अरू नलेज अरू इग्नोर गरेको कि, किनभने त्यो कुरा त बेसिक हो. विदाउट द्याट होइन त्यो त इन्भेस्ट गर्नु वर्थै छैन. एउटा इक्जाम्पल के छ भने स्पेसली न्यू बिल्डमा, इभन लन्डनमै न्यू बिल्डको एउटा कपालले न्यू बिल्ड फ्ल्याट किनेको थियो होइन. तर उनीहरू आई थिङ्क उनीहरूले 400,000 or 500,000 इन्भेस्ट गरेर प्रपर्टी आफ्नै बस्नुको लागि किनेको थियो. अनि आफ्टर 2 or 3 years फ्ल्याट चाहिँ क्र्याक हुन थाल्यो. अनि सर्वे गर्दाखेरि चाहिँ त्यो द प्रपर्टी भ्याल्यु वाज 0. स्पेसली न्यू बिल्ड किन्यो भने चाहिँ यु हेभ टु बी मोर कसियस, बिकज न्यू बिल्ड बनाएको कारण भनेको चाहिँ स्पेसली जसले बनाएको उसको बिजनेस हो फर्स्ट अफ अल. अनि स्पेसली तपाईँले किन्दैन हुन्छ यु हेभ टु बी भेरी केयरफुल. तपाईँले अब जस्ट ऱ्यान्डमली किन्ने होइन नि त, घरमा गएर केही छैन भने त इज नट वर्थ इट. सो बिफोर इन्भेस्टिङ यु निड टु हेभ नलेज अर फाइन्ड सम वान हु हेज द नलेज सो यु डोन्ट fall into these pitfalls. हामीले त लन्डनको कुरा गरिराख्दाखेरि चाहिँ मान्छेहरूले एज इन्भेस्टमेन्टको रूपमा चाहिँ एसेटको रूपमा चाहिँ घर किन्ने, प्रपर्टी इन्भेस्ट गर्ने, ल्यान्डहरूमा किन्ने त्यस्तो हुन्छ. तर लन्डनमा जुन घरहरू हामी अहिले बसिरहेछौँ, जुन घर हामी किन्ने सोचिरहेछौँ, जुन घरलाई चाहिँ हामी अब केही वर्षपछि मर्गेजमा लिएर इन्भेस्टमेन्ट गर्ने सोचिरहेछौँ, त्यो घरहरू त लेट 80s 90sको घरहरू हो नि त होइन, जसले चाहिँ फर्स्ट वर्ल्ड वारदेखि सेकेन्ड वर्ल्ड वार सबै भोगेको छ. त्यस्तो घरहरू पनि मान्छेले त्यो एउटा इन्भेस्टमेन्टको रूपमा हेर्नुको कारण चाहिँ पपुलेसनै हो, पपुलेसन एन्ड इम्प्लोइमेन्ट नै हो. यस्तो हुन्छ, धेरैवटा लेन्सले हेर्न सक्छ मान्छेले. म कसरी हेर्छु है, त्यस्तो टाइपको पुरानो टाइपको घर म किन मन पराउँछु भने फर्स्ट अफ अल भनेको ठुलो स्पेस हुन्छ. तपाईँले नयाँ घर र पुरानो घर टाइम हुन्छ नि गो भ्युविङ होइन, यु विल फिगर आउट. सानो घर पुरानो घरको तपाईँको एउटा रुम, नयाँ घरको 2टा रुम बराबर हुन्छ होइन. मैले वर्स्ट नयाँ घर देखेको छु, प्राइस एकदमै एक्सपेन्सिभ, द्याट इज नम्बर 1 रिजन. एकदमै हाई प्राइस हुन्छ. अनि त्यसपछि सेकेन्ड भनेको एकदमै सानो साइजेस. अहिले नयाँ घरमा के हुन्छ नि, यु विल फाइन्ड मोर टोइलेट्स एन्ड बाथरुम तर सानो रुम साइज. अनि थर्ड भनेको चाहिँ एज अ इन्भेस्टमेन्टले चाहिँ एउटा घर मार्केटमा 100,000मा छ, ब्रान्ड न्यू घर, अर्को घर मार्केटमा 60-70,000मा छ. भोलि गएर के हुन्छ नि, पुरानो घर मैले जुन किनेको छु मैले रेनोभेट गरेर आई क्यान फोर्स द भ्याल्यु अप एन्ड आई क्यान विथड्र द मनी, जुन प्रफिट मैले कमाउँछु. तर न्यू बिल्ड घरमा त इट्स अलरेडी हाई प्राइस, देयर इज नथिङ मच यु क्यान डु, किनभने अलरेडी सबै मोडर्न छ. देयर इज नट मच मनी यु क्यान मेक एज अ इन्भेस्टर. बस्ने हो भने द्याट इज पर्सनल चोइस होइन. एज अ इन्भेस्टमेन्ट हो भने आई अलवेज प्रिफर पुरानो घर, बिकज द्याट हेज मोर पोटेन्सियल अनि अपर्च्युनिटी कम्पेयर टु न्यू बिल्ड हाउस. ओके, यता अब हामीले एसेटको कुरा गरिराख्दाखेरि चाहिँ आई वान्ट टु जोइन एउटा कुरा. एउटा नर्मल मिडल क्लास फ्यामिलीले चाहिँ लाइफ टाइमभरि मोर्गेज तिरेर मैले घरमा इन्भेस्ट गरेँ भन्ने कुरा ठुलो हो कि बरु त्यो जिन्दगीभर मोर्गेज भर्नुको साटो चाहिँ ह्याप्पिली आफूले सकेको रेन्ट तिरेर एउटा अपार्टमेन्ट लिएर बस्नु राम्रो. एज अ एजेन्ट
What's your perspective on this? म एज अ इन्भेस्टर दिन्छु है यसमा यसमा हाम्रो नेपालीमा देखिरहेको विच आम ट्राइङ अनि मेरो टिम वी आर ट्राइङ टु चेन्ज दिस कस्तो छ भने हाम्रो नेपाली कम्युनिटीमा दे बाई हाउस होइन दे बाई हाउस दे ट्राई टु पे अफ द मोर्गेज विच इज द नम्बर वान मिस्टेक नेपाली मान्छेले गर्ने अनि दे गो ब्याक टु यर जब त्यसपछि त्यो वर्क इन द्याट जब फर 50-60 years and keep on focusing on paying off the mortgage. Rather than त्यो गर्नुको साटो why not remortgage your property, pull out money अनि लन्डनमा किन्नुपर्छ भने जहाँ चाहिँ राम्रो क्यास फ्लो छ स्टेबल छ मार्केट त्यहाँ गएर बाई 2 properties 3 properties जस्ट जुन वेले चाहिँ अहिले हाम्रो क्लाइन्टलाई हामीले हेल्प गरिरहेको छौँ होइन हाम्रो कतिजना क्लाइन्ट दे हेभ अलरेडी बट 6-7 properties एउटाबाट इमेजिन 500 मात्रै क्यास फ्लो दिन्छ नि 6बाट द्याट्स £3,000 passive income doing nothing. अनि देन विथ द्याट मनी यु डु वाट एभर यु वान्ट रादर देन एउटा घर किन्यो मोर्गेज पे गर्यो अनि यु वर्क 9 to 5 टिल यु डाई त्यो गर्नुभन्दा बरु बाई इन्भेस्ट समवेयर एल्स एउटा स्टडी इन्कम आउँछ यु डोन्ट ह्याभ टु डु 9 to 5 एभ्री डे टु अर्न द्याट मनी भोलि ट्रेन्ड आउँछ होइन डिमान्ड्स गर्न बी देयर भोलि फेरि प्रपर्टीको भ्याल्यु बढ्छ फेरि विथड्र मोर मनी अनि फ्री यर सेल्फ त्यो एउटा कन्सेप्ट छैन क्या हाम्रो माइन्ड कस्तो नि वी थिङ्क द्याट द्याट इज समथिङ इनअचिभेबल त्यो अचिभ गर्न सक्दैन बट इज तर पोसिबल छ हाम्रो लन्डन क्लाइन्टहरू हुनुहुन्छ दे आर आइदर वर्किङ समवन वर्किङ इन ब्याङ्क अर आइटीमा हुनुहुन्छ वाट दे हेभ डन स्मार्टली इज उहाँले के भने निजी लन्डनमा घर किन्नको लागि वी हेभन गट मोर्गेज होइन बट वी हेभ सेभिङ्स वी वान्ट टु इन्भेस्ट समर एल्स अहिले लन्डनमा घर नकिने महँगो पनि छ अहिले हामीले मोर्गेज पनि पाउँदैनौँ अनि वाट आई हेभ डन इज उहाँहरूको कम्पनी खोलिदिएर पर्चेस्ड फ्यु प्रपर्टिज होइन अनि त्यो हुँदाखेरि चाहिँ नाउ वाट्स कन ह्यापन एभ्री मन्थ एउटा क्यास फ्लो पनि आउँछ भोलि गएर उहाँहरूले लन्डनमा आफ्नो घर किन्यो भने त्यो 3टा घर बेच्दाखेरि प्राइस पनि बढिरहेको हुन्छ मन्थली इन्कम पनि आइरहेको छ दे विल हेभ मोर फाइनेन्सियल सपोर्ट सो सानो सानो कुराले इट्स गन बी ह्युज इम्प्याक्ट तपाईँले भनेको जस्तै म अब त्यस्तो भएको भए चाहिँ आई वुड इन्भेस्ट चिप हाउसेस गुड रेन्ट आउने त्यो रेन्टले चाहिँ म बसेको घरको रेन्ट पे गरिदिने सो इट्स बेसिकली फ्री मनी रोटेटिङ एभ्री टाइम अनि घरको भ्याल्यु बढ्छ पैसा झिक्ने द्याट विल बी माई इयरली अर्निङ देख्नु सानो ट्विक गर्दाखेरि यु डोन्ट ह्याभ टु डु द जब यु डोन्ट ह्याभ टु डिपेन्ड अन यर अर्निङ्स एउटा क्यास फ्लो जेनेरेट भयो भने बित्तिकै इट्स गन बी अटोमेटिक इट्स रियली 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 इन्ट्रेस्टिङ आई फाउन्ड इट मान्छेको चाहिँ हरेक मान्छेको जसको पनि फाइनेन्सियल स्ट्राटेजी हुन्छ कि एज पर्सनली मेरो चाहिँ फाइनेन्सियल स्ट्राटेजी के हो भने तिमी कुनै पनि कुरा जबसम्म पर्चेस नगर तिमी डबल किन्न सक्दैनौ फर सपोज मलाई एउटा ब्रान्ड न्यू आइफोन चाहिरहेछ भने चाहिँ आई सपोज टु हेभ एटलिस्ट £3,000 अन माई ब्याङ्क किनकि सो मैले एउटा आइफोन ब्रान्ड न्यू आइफोन किनेँ भने पनि म ब्रोक नजाउँ भनेपछि एज अ इन्भेस्टर वाट यु सजेस्ट मान्छेले घर किन्नुभन्दा अगाडि यो वेबाट हेर्नुपर्छ कि तिमी पुरै ब्रोक भएर किन त्यो पोर्टफोलियो कस्तो हुनुपर्छ एउटा नर्मल ल कोही मान्छे आइटीमा काम गरिरहेछ ब्याङ्क सेक्टरमा काम गरिरहेछ भने त दे अर्न मिलियन अफ अमाउन्ट इच इयर होइन तर एउटा नर्मल मिडल क्लास फ्यामिली जसले चाहिँ 9 to 5 जब गरिरहेछ भने त उसलाई त डे टु डे एक्सपेन्स गर्न त्यो जुन हाम्रो रुल्स छ नि फाइनेन्सियल रुल 15, 10, 50 एन्ड दिस 25 वाला त्यो पनि फुलफिल गर्न गाह्रो हुन्छ नि त सो यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ कस्तो हुन्छ नि सर्कल मेजर मिडल क्लास पिपल दे वान्ट टु लुक रिच होइन अनि वाट एभर दे अर्न दे स्पेन्ड इन ब्रान्डेड क्लोथ्स आइटम जस्ट टु सो द पिपल दे आर रिच होइन त्यही हो नि त तपाईँले भन्नुभयो त्यसमा कस्तो हुन्छ नि वाट आई वुड डु अर द बेस्ट वे टु डु इज आफ्नो अर्न इन्कमले रादर देन फोकसिङ अन स्पेन्डिङ मनी अन ब्रान्डेड क्लोथ्स जस्ट टु सो अफ सम वान हु होइन जसलाई यु डोन्ट लाइक फोकसिङ अन द्याट त्यो पैसा सेभ इट तपाईँको जुन एउटा ग्रेटिफिकेसन छ हुन्छ नि किन्ने होल्ड इट इन्भेस्ट समर एल्स जहाँबाट चाहिँ तपाईँलाई एउटा मन्थली इन्कम आओस् अनि विथ द्याट इन्कम यु डु वाट एभर यु वान्ट किनभने भोलि त्यो इन्कम आइरहन्छ इट्स एभ्री रिकरिङ आइरहन्छ अनि विथ द्याट मनी यु डु वाट एभर यु वान्ट तर हाम्रो कस्तो छ नि अर्न इन्कम स्पेन्ड इमिडिएटली गो ब्याक टु द जब त्यो हुने बित्तिकै वी नेभर गन गेट आउट अफ दिस सर्कल जस्ट इफ वी होल्ड फर फ्यु मन्थ्स अर इयर वन्स द मनी स्टार्ट्स रोलिङ इन एज अ मन्थली रिकरिङ देन यु डु वाट एभर यु वान्ट किनभने आज तपाईँले लेट्स से यु हेभ £2,000 मन्थली इन्कम प्यासिभ स्पेन्ड £2,000 भोलि अर्को फेरि आइहाल्छ तर तपाईँले आफ्नो हार्ड अर्न मनी अर्न गर्नुभयो भने अनि स्पेन्ड गर्नुभयो भने यु हेभ टु गो ब्याक टु द जब इन टु मेन्टेन द्याट लाइफस्टाइल त्यो हुँदाखेरि यु आर स्टक इन द सर्कल त्यो सुरुको जुन एउटा स्पेन्ड गर्ने हुन्छ नि त्यसलाई चाहिँ यु हेभ टु होल्ड इट फर सम टाइम फर सर्ट टर्म गोल्सको लागि यु आर पुटिङ युरसेल्फ इन लङ टर्म पेन एक्ज्याक्टली सो आफूलाई चाहिँ बरु सर्ट टर्म पेनमा हाल्ने फर लङ टर्म गेन्स इट्स भेरी स्ट्राटेजिक
ब्याक टु आवर होम कन्ट्री नेपालको सिचुएसन कस्तो छ भन्दा नि मान्छेहरूले लोन लिएर लट अफ इन्ट्रेस्ट ब्याङ्कको इन्ट्रेस्ट इज भेरी हाई इन नेपाल. सो त्यस्तो इन्ट्रेस्ट लिएर मान्छेहरूले चाहिँ घर इन्भेस्ट गरिरहेको हुन्छन्. फर सपोज ब्याङ्कमा मसँग 1 करोड पैसा छ भने चाहिँ मान्छेहरूले 4 करोड जतिको घर हेरेर ब्याङ्कको लोनमा पुरै इन्ट्रेस्टमा डुबेर घर किनिरहेको हुन्छन्. सो बिस्तारै बिस्तारै बाई टाइम त्यो घर चाहिँ जब लोन तिर्न सकिँदैन, इन्ट्रेस्ट तिर्न सकिँदैन, हरेक महिना इएमआई भर्न सकिँदैन, त्यो घर चाहिँ बिस्तारै ब्याङ्कले कब्जा गरिदिन्छ. सो यस्तो सिचुएसनमा चाहिँ तपाईँलाई के लाग्छ गभर्मेन्टको पनि एउटा पोलिसीले धेरै ठुलो रोल प्ले गर्छ इन्भेस्टमेन्टमा? किनकि नेपालमा घरमा इन्भेस्टमेन्ट गर्नु भनेको चाहिँ इट्स अ भेरी रिस्की. जहाँ हामीले स्टकमा गरे हान्छौँ नि फेयर अफ मिसिङ भनेर यता नि किन्ने उता नि किन्ने, लास्टमा भद्रगोल आफ्नो पोर्टफोलियो भद्रगोल बनाइदिने हो. नेपालमा इन्भेस्टमेन्टको एउटा प्रपर इन्भेस्टमेन्ट चाहिँ त्यस्तो जस्तो छ के भन्नुहुन्छ? ओके, यसमा लेट्स कम ब्याक टु द बायर जसले चाहिँ घर किन्यो 4 करोडको है. एउटा नेपालीमा भनेछ नि के हेरेर हड्डी निल्नु, क्यापिटलिटी हेरेर हड्डी निल्नु, सिमिलर टु द्याट. अनि सेकेन्ड भनेको चाहिँ गभर्मेन्ट भनौँ नि, देयर इज नथिङ रङ विथ द गभर्मेन्ट. तर आफ्नो घाँटी हेरेर हार निल्नु त इट्स लाइक तिमी त्यो कुरा लाइबिलिटिजमा लगाइरहेछौ भने त्यो कुरा इट्स वर्क. तर मान्छेलाई त के माइन्डसेट छ भने चाहिँ प्रपर्टी भन्दा इन्भेस्टमेन्ट हो, त्यहाँबाट त पैसा आउनेवाला छ. मलाई मैले घर किनेँ भने त त्यहाँबाट मैले रेन्ट उठाउनेवाला छु होइन, भोलि पर्सि त्यो घरको भ्यालुएसन बढ्नेवाला छ, इन्फ्लेसन मैले बिट गर्नेवाला छु भन्ने हो नि त. सो मान्छेको पर्सेप्सन कस्तो छ प्रपर्टीलाई लिएर भनेपछि चाहिँ म किनिदिइहाल्छु, म गरिहाल्छु, यो त मेरो इन्भेस्टमेन्ट हो, यो एसेट हो, भोलि पर्सि यो त बबाल बढ्नेवाला छ. तर नेपालको उसमा नेपालको पोलिसीमा चाहिँ मैले के बिट गर्न खोजेँ भन्दाखेरि हाम्रो जुन लन्डनमा घर किनेपछि रेन्टिङमा जति भ्यालुएसनमा जान्छ, जुन भ्याल्युमा जान्छ, त्यो नेपालमा छैन नि त. सो त्यहाँ त एउटा लुप होल छ, मान्छेले ब्रेक गर्न सकेको छैन, गभर्मेन्टले ब्रेक गर्न सकेको छैन. त्यहाँको पोलिसी जुन बन्छ, जुन पेपरमा मात्र बस्छ, त्यो जुन इम्प्याक्ट चाहिँ हुँदैन, काम चाहिँ गर्दैन. सो कमिङ ब्याक हजुरको क्वेसनमा है, जो मान्छेले घर किन्यो उसले आफ्नो भिजनले हेरेर किन्यो, उसको प्लानिङले गरेर किन्यो होइन, त्यो अनुसार इन्भेस्ट गर्यो. तर लास्टमा उसको यदि त्यो घर ब्याङ्कले रिपोजेस गर्यो भने त्यो मान्छेले गभर्मेन्टलाई दोष दिनु मिलेन नि त होइन. के हुन्छ नि, हामीले चाहिँ अरूलाई ब्लेम गर्न इज इजी, हामी त्यही ट्रेन हुन्छौँ, हामीले गर्न सकेनौँ बिकज अफ दिस पर्सन द्याट पर्सन, किनभने इज इजी टु ब्लेम अदर पिपल. आफूलाई गिल्टी फिल नहोस् भनेर चाहिँ हामीले अरूलाई दिन्छौँ अरूको सोल्डरमा. तर वाट आई हेभ लर्न इज एभ्रिथिङ ह्यापन्स. तपाईँले होइन यो बिहान उठेदेखि तपाईँको लाइफमा जे पनि रङ भयो, टेक रेस्पोन्सिबिलिटी. त्यो नि बित्तिकै यु हेभ द पावर टु चेन्ज. हाम्रो कसरी ट्रेन भएको छौँ हाम्रो सोसाइटी, के कुरा रङ हुन्छ उसले गर्दाखेरि होइन. मेरो गाडी एक्सिडेन्ट भयो उसले गर्दाखेरि, तर म किन त्यो ठाउँमा छु त फर्स्टमा होइन, म ढिला होइन किनभने ट्राफिक जाममा, तर किन म चाहिँ घरबाट छिटो हिँडिनँ. यु सी द डिफरेन्स. अरूलाई ब्लेम गर्दाखेरि यु लुज द पावर टु डेभलप यर सेल्फ, इम्प्रुभ यर सेल्फ. तर हामीले चाहिँ बिकज अफ मी, त्यो मान्छेको ठाउँमा किन मेरो घर ब्याङ्कले लग्यो, बिकज अफ मी आई डिन्ट ह्याड गुड ब्याकअप प्लान, मेरो अरू इन्भेस्टमेन्ट स्ट्राटेजी थिएन, क्यास फ्लो फ्लोइङ थिएन. सो सुरुमा चाहिँ द्याट इज विथ द माइन्डसेट है, माइन्डसेटमा है. अब नेपालमा इन्भेस्टमेन्ट फर्स्ट अफ अल इट्स अ बिग नो रियल इस्टेटमा मेरो लागि इन्भेस्टमेन्ट. जस्तो अब अहिले हेर्नुहोस् मान्छेहरूले हाफ प्राइजमा पनि जग्गा बेच्नु खोज्दा बिक्री भएको छैन, किनभने बाहिरै छैन. नेपालमा अर्को के च्यालेन्ज छ भने गभर्मेन्टले पैसा जाने ठाउँ छ तर बाहिर निकाल्ने ठाउँ छैन. त्यो भने हुँदाखेरि त बाहिर जस्तो अब तपाईँ जस्तै होइन हामी जस्तै इन्भेस्ट पैसा कमाइसकेपछि त नेपाल जाँदाखेरि एउटा बाहिर आउने ठाउँ पनि हुनु पऱ्यो नि त. सोध्दा हाम्रो चाहिएकोलाई निकाल्नु बेला गभर्मेन्टले के गर्दैछ, ब्यान्ड गर्दैछ, ब्लक गर्दैछ. त्यो हुने बित्तिकै हामी के हुन्छ भने डिमोटिभेट हुन्छौँ टु इन्भेस्ट. त्यो हुने बित्तिकै मार्केटमा सर्टेज हुन्छ, जसले पैसा हाल्यो त्यसपछि बाहिर निक्लिँदैन. नेपालमा रियल इस्टेटमा फर इन्भेस्टमेन्ट देयर इज अ ह्युज च्यालेन्ज होइन. मेरो पर्सनल ओपिनियनमा रियल इस्टेट भन्दा नि तपाईँको रेसिडेन्सियल साइडमा, कमर्सियलमा आम नट स्योर. इभन कमर्सियल त अहिले वर्ल्ड वाइडै एफेक्ट भइरहेछ. युल सी सपिङ मल्स एम्टी भ्याकेन्ट बिकज पिपलहरू अहिले घरबाटै सपिङ अनलाइन गरिरहेछ. अनि कमर्सियल त ह्युज अहिले डाउन भइरहेछ. रेसिडेन्सियल अलवेज देयर डिमान्ड छ. नेपालको कन्टेक्समा चाहिँ द प्राइस इज गुड, तर द इन्कम एन्ड द रेन्टल इज नट द्याट एउटा स्ट्यान्डर्डमा जहाँ चाहिँ तपाईँले सर्भाइभ गर्न सक्नु हुँदैन. सो यु निड टु हेभ अदर सोर्सेस अर डु नट इन्भेस्ट एट अल इन रियल इस्टेट. एज अ ह्युमन, ब्याक टु माई क्वेसन, एउटा रियल इस्टेट एजेन्टले चाहिँ यसरी अप्रोच गर्छ कि एउटा मैले घर बेचेँ भने चाहिँ मलाई यति कमिसन आउँछ भन्ने हिसाबबाट अप्रोच गर्छ. मैले नेपालको बेसमा कुरा गरेँ. नेपालको बेसमा कुरा गरिराख्दाखेरि चाहिँ बिफोर बाइङ सम प्रपर्टी अर इन्भेस्टिङ
भनौँ न एउटा ल्यान्ड किन्दा होस् या जेसुकैको सुन किन्दा होस् या कुनै स्टक किन्दा होस् बोन्डमा इन्भेस्ट गर्दा होस् जेसुकै होस् होइन अरूलाई ब्लेमिङ लगाउने भन्दा पनि जो मान्छेले आफ्नो ठाउँमा बसेर राम्रो काम गरिदियो राम्रो उनीहरूलाई आइडिया दियो एक्सप्लोर गर्ने ठाउँ एक्सपर्टिज आफ्नो देखाइदियो भने त त्यति सफर पनि हुनु पर्दैन नि त फर इन्स्टान्स मैले माने तर एउटा इन्भेस्टरले जब आफ्नो एउटा बायरलाई अप्रोच गर्छ त्यतिखेर जाँदाखेरि इट्स सो भेरी कमन कि तिम्रो क्यास फ्लो कति छ तिम्रो जब के हो इन्कम स्टेट के हो त्यति बुझिदियो भने पनि ओके यति यसले योसम्मको घर चाहिँ किन्न सक्छ यति घर किन्यो भने चाहिँ यसले यति चाहिँ पे ब्याक गर्न सक्छ एभ्री मन्थ इएमआई भर्न सक्छ यति भयो भने चाहिँ यसको ब्याङ्कले पछि घर लिँदैन लिलामी हुँदैन भन्ने त्यो एउटा पर्सपेक्टिभ चाहिँ सबैबाट जानुपर्ने होइन एउटा ब्याङ्कमा जाँदाखेरि पनि मैले ब्याङ्कमा लोन अप्रोच गर्छु भने त्यो ब्याङ्कले पनि हेर्नुपर्ने कुरा हो म कोही रियल इस्टेट एजेन्टकोमा जाँदैछु भने त्यो एजेन्टले पनि ओके भनेर बुझाउने या बुझ्नुपर्ने ठाउँ दिनुपर्ने हो व्हाट यु से त्यस्तो भइदियो चाहिँ इट्स गन बी सेफर होइन मच बेटर इजी टु फर न्यू कमर्सलाई आउनु सजिलो हुन्थ्यो तर अब अनफोर्चुनेटली द्याट नट समथिङ अहिले डुएबल नेपालमा छैन सो अब एज एजेन्टको किन नराम्रो नाम छ नि दे वान्ट टु जस्ट मान्छेलाई भिडाइदिने त्यसपछि गेट आउट अफ द सर्कल इमिडिएटली त्यो छ होइन प्याक ब्याग्स गेट आउट वान्स जब इज डन त्यो छ अनफोर्चुनेटली अब त्यहाँ एउटा क्राइटेरिया छैन लाइसेन्स भन्ने छैन सो जसले अब नराम्रो गरिरहेको छ उनीहरूले टेकिङ एडभान्टेज तर अब ह्याभिङ सेड अगेन आई कम ब्याक टु जसले इन्भेस्ट गरिदिनुहुन्छ हेभ टु बी मोर कसियस अलरेडी गरिसकेको मान्छेसँग गएर सोध्ने हो कि जसले आफूले चाहेको कुरा अलरेडी एचिभ गरिरहेछ किन उहाँकोमा त धेरै नलेज हुन्छ नि त उहाँले गरेको मिस्टेक यु क्यान अभोइड सो द्याट इज द नम्बर वान थिङ टु फलो हामीले यता इस्ट साइडको कुरा गर्दाखेरि तर कम्पेयर टु वेस्ट इट्स एकदमै डिफ्रेन्ट प्ले रोल खेलिरहेछ यता हाम्रो वेस्ट साइडमा चाहिँ हजुरले के पर्सपेक्टिभबाट के सजेस्ट गर्नुहुन्छ जो चाहिँ न्यू कमर्सहरू हुनुहुन्छ एज अ इन्भेस्टर उनीहरूले चाहिँ ल नेपालमा होइन इन्भेस्ट नगर्ने नेपालमा नगर्ने त्यहाँ रेन्टिङ आउँदैन प्रपर्टी इन्फ्लेसन बिट गर्न सकिँदैन द वाट एभर सो जो चाहिँ वेस्ट पार्टमा आएर इन्भेस्ट गर्छु भनेर सोचिराख्नु भएको छ उहाँहरूलाई चाहिँ जो न्यू कमर हुनुहुन्छ वाट यु रियली सजेस्ट यो कुरा चाहिँ एकदमै धेरै ध्यान दिनुपर्छ पछि आएर मलाई ब्लेम नलगाऊ भन्नेवाला एज अ इन्भेस्टमेन्ट इन रियल स्टेट फर्स्ट अफ अल हाम्रो नेपालले गरेको मिस्टेक म भनिदिन्छु अनि इट विल बी इजियर फर मी टु जस्टिफाई है गर्ने मिस्टेक के हो भने हाम्रो नेपालीको माइन्डसेट दे वान्ट टु सो अफ अदर पिपल मैले महँगो ठाउँमा घर किनेको छु मैले महँगो घर किनेको छु होइन जब बिफोर आई स्टार्टेड इन रियल स्टेट जर्नी अनि मैले सोध्थेँ नेपालीहरूलाई घर कहाँ किन्नुभएको छु बिकज आई वाज होइन एउटा हङ्ग्री टु गेट मोर इन्फर्मेसन अनि उहाँले भन्नुहुन्थ्यो मेरोमा 4वटा घर छ लन्डनमा छ यहाँ छ यहाँ छ यहाँ छ ओके तपाईँको घरको भ्याल्यु कति छ दे वाज लाइक हुन्छ नि बोस्ट भएर क्या छातीमाथि गरेर यति मेरो घरको वर्थ यति छ अनि म त एउटा इन्भेस्टमेन्टको रूपले देन आई आस्क्ड हाउ मच क्यास फ्लो डु यु अर्न फ्रम इच हाउस भन्दाखेरि चाहिँ उहाँको भोइस एकैचोटि भुइँमा छुयो आई डोन्ट मेक द्याट मच मनी होइन सो त्यो हुँदाखेरि चाहिँ उहाँको यस घरको पोर्टफोलियो दे हेभ 2 million 3 million पाउन्ड अफ वर्थ अफ पोर्टफोलियो तर ग्रस सबै घर जोडेर 500 पाउन्ड मात्र आउँछ भने द्याट इज द रेड फ्ल्याग भोलि गएर एउटा घर खाली भयो अरू एउटा घरको टेनेन्टले रेन्ट पे गर्ने नि उहाँहरूको त पर्सनल फाइनेन्समा पनि असर हुने भयो पर्सनल लाइफमा अनि इन्भेस्टमेन्ट प्रपर्टी पनि रिपोजिसन भयो ब्याङ्कबाट होइन सो वाइ वी आर फोकस अन सोइङ अफ अदर पिपल अरू मान्छेलाई जस्ट एउटा प्राउडनेस मात्रै किन चाहिँ चाहियो हामीलाई रादर देन वाट इज हामीलाई चाहिँ के छ त्यहाँ वाट वी क्यान टेक एडभान्टेज लेभरेज अनि बेनिफिट त्यो छ सो अहिले चाहिँ वी आर चेन्जिङ अनि वी आर ट्राइङ आवर बेस्ट टु चेन्ज अनि एजुकेट थ्रु सोसियल मिडिया प्लेटफर्म रादर देन महँगो ठाउँमा घर किन्नुको साटो अरूको आफ्नो छिमेकीको छेउमा घर किन्नुको साटो चाहिँ वाइ नट बाई समवेयर जहाँ चाहिँ राम्रो फाइनेन्सियल रिटर्न्स छ होइन हाम्रो नेपालीको एउटा मिथ कन्सेप्ट के छ नि हामी जहाँ बस्छौँ घर पनि त्यहीँ किन्नुपर्छ छेउमा घर वाइ त्यहाँ तपाईँ त बस्ने होइन नि त त्यहाँ तपाईँको टेनेन्टै बस्छ होइन मलाई त घर फेरि भिजिट गरिरहनु भन्छ वाइ यु वान्ट टु भिजिट यर हाउस फ्रिक्वेन्टली तपाईँ आफू घर भिजिट गरिरहनु भने त द्याट इज नट इन्भेस्टमेन्ट द्याट इज अनदर जब बाई समवेयर जहाँ चाहिँ राम्रो मार्केट छ हाई रेन्टल लो प्राइस हाई रेन्टल दिस इज मार्केट के एउटा फर्मुला टु इन्भेस्ट इन रियल स्टेट एज अ बाई टु लेट बाई लो रेन्ट हाई अनि वाइ यु निड टु भिजिट एभ्री टाइम मैले 2018मा घर किनेको होइन अहिले 2025 म त्यो घरमा 2चोटि वा 3चोटि मात्रै भिजिट गरेको अनि द्याट वाज ड्युरिङ द रेनोभेसन वन्स टेनेन्ट मुभ इन भयो लास्ट 2 yearsमा आई हेभ नेभर भिजिटेड द्याट हाउस वाइ डु आई हेभ टु होइन त्यो घरबाट मलाई चाहिने भनेको एउटा इन्कम हो पछि भ्याल्यु बढ्ने हो द्याट्स वाट गिभिङ मी तर हाम्रो मान्छेको छ नि आई निड टु भिजिट द्याट हाउस एभ्री टाइम
केही काम हुने बित्तिकै आई निड टु बी देयर. सो उहाँहरूले चाहिँ 20 पाउन्डको कसैलाई हायर गरेर गर्नुपर्ने काम चाहिँ आफ्नो होल आवर चाहिँ त्यहाँ दिनुहुन्छ. जस्ट इमेजिन तपाईँ अहिले मसँग पडकास्ट गरिदिनुहुन्छ, यु हेभ प्रपर्टी यहीँ छ अरे, यु आर कन्सटेन्टली गेटिङ फोन कल्स टेनबाट यसो हेर्दाखेरि लिकेज भयो कमी इमिडिएटली भन्दाखेरि तपाईँको अब अहिलेको पर्सनल टाइम पनि ह्याम्पर भएको भएन. तपाईँको त्यो 50-60 पाउन्डभन्दा त वर्थ मोर छ नि त पर्सनल टाइम तपाईँको फ्यामिलीसँग अर वाट एभर यु आर डुइङ राइट नाउ. तर हाम्रो मान्छेहरू के छ नि, दे भ्याल्यु मनी ओभर टाइम. नट टकिङ अबाउट म्यासिभ मनी बट सानो पैसाहरू. सो इन्भेस्ट समवेयर एल्स जहाँ चाहिँ प्राइस लो छ, रेन्ट हाई छ, अनि गेट अ म्यानेजमेन्ट कम्पनी टु म्यानेज दिस प्रपर्टिज. अनि यु फोकस अन वाट यु आर गुड एट, स्पेन्ड मोर टाइम विथ द फ्यामिली. आफ्नो जुन जब छ अर बिजनेस छ फोकस अन द्याट. वाइ यु आर एडिङ अनदर जब अन यर हेडेक, त्यो छ. अनि अर्को भनेको जस्ट डोन्ट रस टु पे अफ यर मोर्गेज. द्याट द स्टुपिड थिङ एज अ इन्भेस्टमेन्ट गर्ने हो भने. अब कतिजनाले मलाई भन्नुहुन्छ त्यस्तो अरू घर किन्यो भने युआर टेकिङ मोर हेडेक, तर युआर वर्किङ 9 to 5 फर रेस्ट अफ यर लाइफ. भनेको त हामी त काम गरेर मर्ने मात्रै त रहेछ नि त हाम्रो लाइफ सर्कल त. तर लाइफ एक्ज्याक्ट लाइफ त त्यो होइन नि त. वी निड टु इन्जोय, वी निड टु रिटायर. रिटायर भन्दैमा लाइक 50मै रिटायर हुनुपर्छ नि, देयर इज नो कहीँ लेखेको छैन नि त. यु क्यान रिटायर एज लङ एज तपाईँको फाइनेन्सियल स्ट्रङ छ. यु क्यान रिटायर 25, यु क्यान रिटायर 30. तर वी फलो द ओल्ड ट्रेडिसन. यही जानुपर्छ, घर किन्नुपर्छ, मोर्गेज छिटो पे गर्ने, अरूको अगाडि घर राम्रो लोकेसनमा महँगो घर किन्ने. तर फर्स्ट अफ अल यु हेभ टु लुक एट यर इन्भेस्टमेन्ट, यर रिटर्न्स अनि यर फ्यामिली रिटर्न्स, रादर देन अरू मान्छेले के सोच्छ. किनभने अरू मान्छेले दे विल लाइक यु अर हेट यु इभन इफ यु मेक मनी, इभन इफ यु डोन्ट मेक मनी. बट एट एन्ड अफ द डे यु हेभ टु मेक मनी. द्याट वाट म्याटर्स. Exactly. Coming back to again with my question, जसले चाहिँ ओके म यो फिल्ड चाहिँ आई थिङ्क इट्स फर मी, लेट्स स्टार्ट भनेर सोचेर हुन्छन्, जो चाहिँ न्यू कमर्स बिजनेस गर्ने एउटा पर्सपेक्टिभबाट बिलोङ्स गर्नुहुन्छ. उहाँहरूको लागि चाहिँ लन्डन बेस्ड भएर कुरा गरौँ, एउटा बेसिक कुरा गर्दाखेरि चाहिँ जो पनि मान्छे हरेक जुनै पनि फिल्डबाट आओस्, जुनै पनि फिल्डमा जाँदै होस्, त्यो मान्छेले बेसिकबाटै स्टार्ट गर्नुपर्छ. सो लिगल रिक्वायरमेन्ट के हुनसक्छ, अनि त्यसपछि त्यसलाई हाउ डज इट एक्चुली कस्ट? लिगल रिक्वायरमेन्ट डिपेन्डिङ अन अब कुन बिजनेसमा तपाईँ जाने हो. सबै बिजनेसको डिफ्रेन्ट लिगल रिक्वायरमेन्ट्सहरू हुन्छ. मोर्गेजको लागि यु हेभ टु डु सिम्याप लेभल 1 लेभल 2 हुन्छ, देन यु विल बी क्वालिफाइड मोर्गेज एडभाइजर. होइन, लाइकवाइज अब तपाईँ रियल इस्टेटमा जाने, इफ यु वान्ट टु ओपन यर कन्स्ट्रक्सन कम्पनी, इन्सुरेन्सहरू हुनु पऱ्यो टु प्रोटेक्ट यर टिम मेम्बर, टु प्रोटेक्ट क्लाइन्ट एन्ड टु प्रोटेक्ट ओभर कम्पनी. सो इट अल डिपेन्ड्स तपाईँ कुन लेभलमा जाने हो. होइन, डिपेन्डिङ अन द कम्पनी यु वान्ट टु सेट अप. तर के भन्छ नि, अब न्यू बिगिनर्सलाई इफ दे वान्ट टु स्टार्ट बिजनेस, होइन, रादर देन कुन बिजनेस गरौँ आफूलाई क्वेसन गर्नुको साह्रो. विथ वाट एभर कुनै गर्नु मन छ भने जस्ट स्टार्ट. होइन, मलाई कतिजना सोध्नुहुन्छ नि, म कुन बिजनेस स्टार्ट गरौँ सोध्नुहुन्छ. इट्स लाइक तपाईँको लेट्स इमेजिन तपाईँको स्ट्रिटमा धेरै चाइनिज रेस्टुरेन्ट, कोरियन रेस्टुरेन्ट, इन्डियन रेस्टुरेन्ट, नेप्लिज रेस्टुरेन्ट. होइन, अन्टिल यु डोन्ट ट्राई अल अफ द रेस्टुरेन्ट, हाउ डु आई नो तपाईँको चाहिँ कुन फ्लेभर तपाईँलाई मनपर्छ. यु हेभ टु ट्राई फर्स्ट. अनि त्यसपछि यु विल फाइन्ड ओके तपाईँले इन्डियन ट्राई गर्नुभयो, तपाईँलाई मन पऱ्यो, नेपाली ट्राई गर्नुभयो, तपाईँलाई नेपाली मन पऱ्यो, देन द्याट्स द रेस्टुरेन्ट यु सुड गो. सिमिलरली इन बिजनेस, अन्टिल यु डोन्ट ट्राई, यु डोन्ट फेल, यु विल नेभर लर्न. अनि बिजनेसमा चाहिँ जाने बित्तिकै यु सुड नट एक्सपेक्ट इमिडिएट रिटर्न्स. वाट यु सुड एक्सपेक्ट इज लेसन. बिजनेसले तपाईँले बिजनेस फर्स्टमा स्टार्ट गर्दा यु आर स्टार्टिङ विथ जिरो नलेज or maybe zero capital. But once you gain experience, you will never start with zero because you have that experience and knowledge when you start second time. So the first is just take one step and everything will start coming into places. Before coming to this field, मान्छेमा कस्तो खालको एउटा पोजिटिभ एटिट्युड चाहिँ रियली द्याट्स निडेड भनौँ न, के खालको एटिट्युड चाहिँ एकदम धेरै चाहिन्छ तपाईँले? or you can differentiate को मान्छे चाहिँ सक्सेसफुल हुन्छ, को मान्छे चाहिँ हुँदैन भनेर. The one thing is सक्सेसफुल मान्छे दे आर ओपन फर लर्निङ, दे आर स्टुडेन्ट फर लाइफ, दे अलवेज वान्ट टु लर्न. अनि उनीहरूले चाहिँ आफूलाई के रियलाइज गराउँछ नि, यस आई निड टु लर्न मोर थिङ्स, आई क्यान लर्न फ्रम सम वान एल्स एभ्री टाइम. उनीहरू चाहिँ इजी टु टिचेबल हुन्छ. तर अर्को मान्छे नि दे इगोस्टेटिकल, दे हेभ ओपिनियन फर एभ्रिथिङ. उनीहरूलाई सबै कुरा थाहा हुन्छ बट दे हेभन्ट एचिभड एनिथिङ येट बिकज उनीहरूको इगो ठुलो छ. दे डोन्ट वान्ट टु लिसन टु यु बट दे हेभ एडभाइस एन्ड ओपिनियन फर एभ्रिथिङ. त्यो मान्छेले दे विल नेभर एचिभ एनिथिङ बिकज दे विल नेभर डु एनिथिङ. अर्को साइडमा यु क्यान फाइन्ड जो मान्छे चाहिँ टिचेबल छ, ओपन फर लर्निङ, रेस्पेक्ट, हम्बल्स, एन्ड दिस काइन्ड अफ पिपल दे ग्रो इन बिजनेस एन्ड लाइफ बिकज दे अलवेज लर्निङ. सो द्याट्स हाउ आई डिफ्रेन्सिएट. अनि म चाहिँ कस्तो हुन्छ नि, अब मोर देन हाफ डेकेड इन बिजनेस, वेन आई स्पिक विथ फर्स्ट टाइम, सो कोहीसँग कुराहरू होइन, आई क्यान इजिली फाइन्ड आउट यो मान्छे
भनौँ न कस्तो टाइपको छ बिकज लेसन आई हेभ लर्न धेरैजना मान्छे मैले भेटेँ जसले चाहिँ धोका दियो नथिङ नेगेटिभ त्यो मान्छेले गर्दा होइन इट्स माई रेस्पोन्सिबिलिटी इट्स माई होइन मिस्टेक बिकज मैले त्यो मान्छेसँग किन भेटेँ सुरुमै होइन तर अब यस ह्यापन तर वाट आई लर्न फ्रम द्याट मिस्टेक वाट आई सुड बी कसियस नेक्स्ट टाइम सो त्यो चाहिँ एउटा एक्सपिरियन्स भएको छु इफ आई स्पिक विथ समन फर द फर्स्ट टाइम आई क्यान इजिली फाइन्ड आउट के छ नेगेटिभ नेचर पोजिटिभ नेचर अर कस्तो टाइपको चाहिँ मान्छेको भाइब छ इफ आई डोन्ट लाइक द्याट पर्सन आई नेभर कम ब्याक अर मिट अगेन द्याट्स जस्ट मी होइन बिकज देयर इज नो पोइन्ट यदि तपाईँलाई कोहीसँग भेट्दा नेगेटिभ आइरहेको छ भने वाइ यु आर स्पेन्डिङ टाइम विथ द्याट पर्सन बिकज यु आर जस्ट पुटिङ यर सेल्फ डाउन हिल रादर गो समर एल्स जहाँबाट पोजिटिभ भाइब आउँछ जस्ट मिट दोज काइन्ड अफ पिपल द्याट्स वाट मन्त्र आई फलो भनौँ न एन्ड दिस इज वान अफ द रिजन वाइ आई ट्राभल प्लेसेस अब अहिले 1 year पनि भएको छैन मैले ब्रिटिस पासपोर्ट गरेको होइन मोर देन 15 countries or 12 countries I keep on traveling not for holiday different ठाउँ जाने I just learn from so many things मान्छेसँग सिक्छु I try to build connection culture and people and what they are doing differently that I can learn or what they are doing mistake that I can avoid so यो कुराहरू चाहिँ keep on learning अनि travel यो कुरा चाहिँ ठ्याक्कै म कहाँनिर कनेक्ट भयो भन्दाखेरि ब्याक देन म सायद +2 हुँदाखेरि होला मैले एउटा मुभी हेरेको थिएँ जुलियटको लभ इट एन्ड प्रे भन्ने मुभी हेरेको थिएँ नि विच रियली इन्सपायर ठ्याक्कै हजुरले भने जस्तै कुरा के तिमी डिफ्रेन्ट मान्छेहरूसँग भेट्न थालिसकेपछि चाहिँ तिमी डिफ्रेन्ट माइन्डसेटलाई बुझ्ने कोसिस गर्छौ डिफ्रेन्ट माइन्डसेट बुझ्ने कोसिस गरिसकेपछि एक्ज्याक्टली तिमी त्यो मान्छेको फ्रिक्वेन्सी कुन लेभलमा भाइब्रेट भइरहेछ भनेर बुझ्छौ र तिमीले त्यो मान्छे पोजिटिभ हो नेगेटिभ हो भनेर छुट्याउन सक्छौ अनि इफ त्यो मान्छे नेगेटिभ छ भने हजुरले भने जस्तै तिमी किन स्पेन्ड गरिरहेछौ त्यो मेन इम्पोर्टेन्ट हो बिकज नेगेटिभ एनर्जी इज लाइक म चाहिँ है नेपालीमा भन्नु पऱ्यो नि तपाईँ गाडीको ग्रिस थाहा छ ग्रिस लागेपछि जति धुँदा पनि जाँदैन नि होइन भइरहन्छ नि इट्स लाइक द्याट नेगेटिभ कुरा होइन सो आई ट्राई टु स्पेन्ड अर अभोइड फ्रम माई लाइफ होइन अर आई ट्राई टु स्पेन्ड लेस टाइम वेयर एज पोजिटिभ एनर्जी यु क्यानट क्रिएट तपाईँको पोजिटिभ एनर्जी चाहिँ छेउछेउको मान्छेसँग हुँदा चाहिँ बल्ल इट विल ग्रो एक्जाम्पल हेर्छु आज भएको कुराको म वरुण चौधरीसँग दाइसँग कुरा गरेको थिएँ जस्ट टु मिट हिम 1 hour म आज इभिनिङको फ्लाइटमा झन्डै दिल्ली गएको अघि he said I'm flying somewhere else I said just give me the location I'll be there tomorrow दाइ भनेर चाहिँ मैले उहाँलाई मेसेज गरेको थिएँ बिकज आई लभ टु स्पेन्ड टाइम विथ दोज पिपल अनि अस्ति लास्ट इयर थियो उहाँलाई आधी घन्टा भेट्नको लागि म नेपाल गएको थिएँ नेक्स्ट लेभल अफ डेडिकेसन बिकज आई वान्ट टु स्पेन्ड टाइम आई वान्ट टु स्पेन्ड टाइम लर्न कस्तो एनर्जी दिन्छ हामीले एउटा सानो प्रब्लम डिस्कस गरिरहेको हुन्छौँ उहाँहरूको ठुलो प्रब्लम हेर्दाखेरि हाम्रो प्रब्लम सानो लाग्छ सानो तर आई क्यान सल्भ इट दे आर डिलिङ विथ म्यासिभ प्रब्लम्स होइन दिस इज नथिङ त्यसले नै एउटा होप दिन्छ क्या द्याट इज वाट म्याटर्स तपाईँ एउटा लेट्स से यु आर डिलिङ विथ फर इक्जाम्पल मेरो इक्जाम्पल VAT को 100,000 को इन्भोइससँग डिल गराउनु भएको छ होइन दिस इज द एक्चुअल सिनारियो द्याट्स ह्यापनिङ अनि इफ आई स्पेन्ड टाइम विथ समन हुज मेकिङ 20,000 इयर कस्तो हुन्छ रियाक्सन त्यो त लाइफमा पनि हुँदैन द्याट इज नेभर लाइफ डुब्यो लाइफ गन नाउ गिभ अप तर इफ आई डिल विथ समन हुज 10 million अफ उसको चाहिँ प्रब्लम डिल गरिरहेको छ नि डिड यु सी द स्विफ्ट 10 million गरिरहेको छ 100,000 नथिङ एक्ज्याक्टली सो द्याट एकदम हुन्छ नि आफ्नो इन्भाइरोमेन्टले सेप यु तपाईँ कहाँ जाने हो एन्ड वाट यु क्यान अचिभ हजुरले भने जस्तै कुरा वाट आई रियली बिलिभ इज फ्रिक्वेन्सी इट्स अ भेरी बेसिक थिङ तर मान्छेले बुझ्दैन यो कुराहरू हामीले नर्मली रेडियो फ्रिक्वेन्ट गर्दाखेरि रेडियो चलाउँदा पनि त हामीले त्यो एउटा च्यानलमा पुग्न त्यो फ्रिक्वेन्सी म्याच गर्नुपर्छ फ्रिक्वेन्सी मिलाउनुपर्छ नि एक्ज्याक्टली मान्छेसँग कनेक्सन हुनु त्यो मान्छेको माइन्डसेट बुझ्नलाई त्यो मान्छेसँग कम्युनिकेट गर्नलाई पनि त्यो मान्छेसँगको फ्रिक्वेन्सी म्याच हुनुपर्छ इजन एट सो बिजनेस गर्दाखेरि पनि त देयर इज अ लट अफ हर्डल्स कम्स अलङ अनि ब्याक टु माई क्वेसन अगेन आई रियली वान कनेक्ट हियर जो चाहिँ न्यू कमर्सहरू हुनुहुन्छ जसले बिजनेस स्टार्ट गर्ने सोचिराख्नु भएको छ उनीहरूको लागि चाहिँ यो फिल्डमा विगतका केही 5 वर्षहरूमा त्यति धेरै कम्पिटिसन थिएन होला तर अहिले आएर कम्पिटिसन इज त्यो नेक टु नेक लेभलमै भइसक्यो सो एभ्री वान इज जम्पिङ इन्टु दिस फिल्ड यहाँ चाहिँ रहेछ है यहाँ चाहिँ अपर्च्युनिटी रहेछ भन्ने मान्छेले बुझिसक्यो अब चाहिँ हामी नेपाललाई पछाडि छोडिदिउँ होइन यहाँको कुरा गरौँ मान्छेहरू 5 वर्ष अगाडि नेपालबाट नेपालीहरू नि जो नेपालीहरू हुनुहुन्छ यहाँ आउनुभएको युके सेफ्ट हुनुभएको धेरै कम हुनुहुन्थ्यो तर अहिले बिस्तारै देयर इज अ न्यू फेस इज कमिङ होइन अनि यसलाई चाहिँ मैले कहाँ रिलेट गर्न खोजेँ भन्दाखेरि हर्डल्सहरू के छ विथ द कम्पिटिसन फर्स्टमा चाहिँ इफ यु बिलिभ यर सेल्फ तपाईँ चाहिँ त्यो कम्पिटिसन हुन्छ नि युआर जस्ट एभरेज होइन
यु हेभ टु पोजिसन यर सेल्फ यहाँ लेभलमा चाहिँ जस्तै आफूलाई तपाईँले हाउ यु हेभ टु पोजिसन यर सेल्फ इन द मार्केट इज कुनै पनि आइफोन आइसकेपछि चाइनिज कम्पनी दे अलवेज क्रिएट कपी बट द्याट डजन्ट मिन आइफोन पनि त्यही कपीकै सर्कलमा भनेर बिकज दे आर अलवेज लिडिङ होइन अलवेज डुइङ समथिङ न्यू अनलेस इफ यु डोन्ट ट्राई टु ब्रिङ समथिङ न्यू अन द मार्केट अर यु डोन्ट ट्राई टु डु न्यू थिङ्स मान्छेले कसरी ट्रिट गर्छ यु जस्ट एभरेज वान अफ देम होइन एक्जाम्पल लेट मी गिभ एक्जाम्पल दिस बिजनेस रियल इस्टेट बिजनेस पहिला 5 years 10 years 15 years रियल इस्टेट म्यानेज गरेको मान्छेहरूको जुन एउटा टार्गेट थियो नि वी म्यानेज टु डु द्याट इन 1 year 2 year वाइ बिकज वी केम अप विथ न्यू आइडियाज न्यू एनर्जी सिक्दै जाँदै नयाँ कुरा इम्प्लिमेन्ट गर्दै अनि त्यही भएर चाहिँ अहिले जुन हामीले इभन हामीले पनि अहिले मार्केटमा जुन एउटा कम्पिटिसन दिएको छौँ होइन त्यत्रो मार्केटमा 10 वर्ष भनौँ न सोफा राखेर बसेको मान्छेलाई डर भइसक्यो किन बिकज न्यू एनर्जी वी आर ट्राइङ टु डु समथिङ न्यू एजुकेट मोर पिपल अनि अब अरू मान्छेले अफकोर्स कपी गर्छ नि बट वाट आई वान्ट टु मेक स्योर इज वेन दे कपी फ्रम मी सो मान्छेलाई थाहा होस् कि ओरिजिनल र कपीमा डिफ्रेन्स कतिको हुन्छ भनेर सो यु हेभ टु पोजिसन यर सेल्फ इन मार्केट लाइक द्याट एज अ अथोरिटी वेन एभर यु डु समथिङ न्यू डु एट द बेस्ट लेभल अरूले जे पनि गरे पनि इट्स अलवेज गन बी अन्डर देम हामीले बिजनेस पर्सपेक्टिभबाट हेरौँ अब चाहिँ अलिकति हामी एज अ इन्भेस्टरको रूपबाट हेरौँ है त कोही मान्छेले चाहिँ त्यो एउटा पर्सपेक्टिभबाट कुनै प्रपर्टी या कुनै उसमा इन्भेस्ट गर्दैछ भने चाहिँ डेफिनेटली देयर इज अ लट अफ थिङ कमिङ अनि फ्लक्चुएसनलाई हेर्दाखेरि चाहिँ मैले आज इन्भेस्ट गरिरहेको छु भने त्यो प्रपर्टीको सायद मैले फुल पेमेन्ट गर्नलाई त लाग्छ होला 5-10 वर्ष तर त्यहाँ त फ्लक्चुएसन पनि हुन्छ नि त त्यसलाई पनि त मैले बिट गर्नु पऱ्यो नि त सो त्यो चाहिँ एउटा मिसकन्सेप्सन हो कि इट्स एक्चुली अ फ्याक्ट मैले त्यो कुरा रियली हेर्नुपर्छ कुनै प्रपर्टी इन्भेस्ट गर्नुभन्दा सो वेन यु से फ्लक्चुएसन त्यो चाहिँ तपाईँको मोर्गेजमा हो कि प्राइसमा हो वाट आर वी टकिङ अबाउट प्राइसमा अफकोर्स प्राइसमा पनि तपाईँको फ्लक्चुएसन अघि भनेको चाहिँ इफ यु डु नट डु रिसर्च तपाईँले यु जस्ट बाई प्रपर्टी बेस्ड अन द प्राइस रादर देन तपाईँको रिटर्न्स हो भने अफकोर्स यु विल बी एफेक्टेड जब प्राइस डाउन हुन्छ सो इमेजिन फर एक्जाम्पल लेट मी गिभ एक्जाम्पल इमेजिन मैले प्रपर्टी किनेँ होइन 110,000मा द रेन्ट इज 800 to 1,000 pound मोर्गेज इज 200-300 pound होइन त्यो प्रपर्टीको अब भोलि गएर भ्याल्यु घटे पनि विल द्याट एफेक्ट मी बिकज मेरो मोर्गेज त इज हाफको पनि हाफ छ रेन्टलको भन्दा सो आम गन मेक प्रफिट अनलेस मैले त्यो बेला चाहिँ इफ आई बी डेस्परेट टु सेल इट त्यसपछि मलाई असर हुन्छ नि त नेगेटिभ मार्केटले तर इफ आम नट मोटिभेटेड टु सेल इट मलाई केही पनि असर हुँदैन मार्केटले वन्स प्रपर्टीको भ्याल्यु माथि गयो भने आम अलरेडी बेनिफिटिङ फ्रम मन्थली क्यास फ्लो त्यति बेला आइदर आई रिमोर्गेज अर आई सेल त्यहाँ जुन दुइटै हातमा बेनिफिट हुन्छ को मान्छेलाई चाहिँ फ्लक्चुएसनले असर हुन्छ नि मन्थली इन्कम हेर्दैन अनि दे जस्ट बाई बिकज अफ द प्राइस अर द लोकेसन अनि भोलि गएर के हुन्छ प्रपर्टीको प्राइस 100,000 छ नि मोर्गेज 150,000 आउटस्ट्यान्डिङ हुन्छ द्याट इज रियली ब्याड इन्भेस्टमेन्ट हाम्रो धेरैजना नेपालीहरूले गर्नुभएको छ अनि कतिजनाले चाहिँ उहाँहरू चाहिँ भनौँ न एकदमै लास्ट स्टेज पुगेर दे ह्याड टु सेल देयर हाउस घरको मोर्गेज छ 1,500 रेन्ट छ 1,200 pound सो दे हेभ टु टप अप आफ्नो गोजेसहरू मोर 300 pound टु पे द मोर्गेज भोलि गएर प्रपर्टीमा रिपेयर्स आउँछ प्रपर्टी भ्याकेन्ट हुन्छ टेनेन्ट मुभ इन मुभ आउट हुँदाखेरि अनि त्यो बेला दे डोन्ट थिङ्क अबाउट त्यो पैसा कसरी कभर गर्ने त्यो त आफ्नो पर्सनल इन्कमबाट गर्नु पऱ्यो बिकज ब्याङ्क डोन्ट केयर रेन्ट छ कि भ्याकेन्ट छ दे वान द मन्थली मनी इनकमिङ इन उनीहरूको पनि त क्यास फ्लो हो मन्थली मोर्गेज अनि इफ यु डोन्ट क्यालकुलेट दोज थिङ्स के हुन्छ नि आफ्नो पर्सनल फाइनेन्समा एट्याक गर्छ आफ्नो पर्सनल लाइफमा एट्याक गर्छ इभेन्चुली इफ यु डोन्ट मेक इट दे विल टेक द होम ब्याक रेकर्ड बस्छ सो इन्भेस्टमेन्टको लागि नि यु हेभ टु डोन्ट वरी अबाउट अरूले घर कहाँ किनिरहेको छ कसैलाई देखाउनु पर्ने छ फोकस अन त्यो घरले मलाई मन्थली इन्कम कति दिन्छ पछि कति छ त तपाईँको एउटा प्राइस एउटा लेट्स 100,000 छ भने लन्डनमा एउटा घर आउँछ नि वाइ नट मुभ टु मिडल्यान्ड्स जहाँ चाहिँ 2-3टा घर आउँछ होइन तपाईँको 3टा घर हुँदाखेरि कस्तो हुन्छ नि एउटा घर खाली छ भने 2टा घरले क्यान इजिली पे अफ द मोर्गेज होइन यु डोन्ट हेभ टु कन्ट्रिब्युट फ्रम यर ओन पकेट अन टप अफ द्याट 3टै घरबाट पोजिटिभ इन्कम आइरहेछ नि यु क्यान सेभ द्याट मनी फर फ्युचर अराउन्ड 3rd or 4th हाउसेस अनि भोलि गएर तपाईँको एउटा घरको प्राइस बढ्दैन 3टा घरको प्राइस बढ्छ एउटाबाट 20,000 मात्रै भयो भने 3टा त 60,000 अनि तपाईँको पर्सनल मन्थली इन्कम पनि सेभिङ छ यु सी वेयर आइ एम कमिङ फ्रम एउटा घर किन्नुभयो यु होपिङ मार्केट टु चेन्ज घरमा रिपेयर्स आएको छ यु हेभ टु कन्ट्रिब्युट फ्रम ओन पकेट घर भ्याकेन्ट भएको छ अगेन यु हेभ टु कन्ट्रिब्युट फ्रम ओन पकेट सो इज द्याट इन्भेस्टमेन्ट रादर देन द्याट 3टा घर छ एउटा घर खाली भएको छ सो वाट अलरेडी 2टा इनफ इन्कम आइरहेछ आई पे द्याट मोर्गेज भोलि गएर एउटा घरको भ्याल्युको साह्रो 3टा घरको भ्याल्यु बढिरहेछ होइन
let's say you want to retire. After 10 years, you can sell one house, settle for 2 or 3 years नेपालमा गएर बस्ने कहाँ बस्ने किनभने त्यो घरको भ्यालु लेट्स इभन इफ यु गेट 80 to 100,000 नेट आफ्टर सेलिङ ए हाउस द्याट इज मोर देन इनफ आई थिङ्क रिटायरमेन्ट लाइफको लागि यदि अब इजिली नै एक्जिट हुने भने यु डोन्ट वान्ट टु डु वर्क एनिथिङ अर्ली घर किन्यो होइन सस्तो ठाउँमा मन्थली रेन्ट स्ट्रङ छ पछि गएर इच घर बेच्दियो इफ यु डोन्ट वान्ट टु डु एनी वर्क अर ह्यासल अनि जस्ट इन्जोय रिटायरमेन्ट लाइफ. Astounding. Out of curiosity, I'm going to ask you one thing. People like me who is into the investment or into the something मैले चाहिँ केही गर्नुपर्छ म छिटै रिटायर हुनुपर्छ अपकमिङ जेनेरेसनको लागि मैले केही जेनेरेट गर्नुपर्छ भन्ने जुन थट बोक्ने मान्छेहरू जस्तै म जस्तो युथ भनौँ न ल म अहिले 25 वर्ष भएँ मसँग 25,000 पाउन्ड चाहिँ मेरो पकेटमा छ मसँग सेभिङ छ भने चाहिँ वाट कुड बी स्ट्राटेजिक मुभमेन्ट फर मी. यसमा until you don't make 100,000 a year, your number one and primary focus should be investing in yourself. Okay. How can you get more knowledge? Invest in your education, meet good seminars, or just a business event, expo. Go and meet other people, learn, invest in it, constantly invest. Even today, till today, I invest in mentorship. मेरो मेन्टरहरू I invest in them. I don't take it as expense, I take it as investment because that will be in मलाई पछि रिटर्नमा आउँछ 10 times भनेर. I think that way. Anything मैले खर्च गर्ने बित्तिकै I take it as an investment किनभने भोलि गएर त्यो मलाई 10 times is just my mindset game. So with 25,000 pound, I weren't able to jump into the investment, property investment in London. It's not possible. It is possible, but के हुन्छ भने I don't recommend that. Because without knowledge, you're jumping in any investment, not only property, it will be gambling. You're going with a 50-50. And you are going, yeah. So, and one mistake, you can wipe out. Okay. So it's better to have knowledge and someone with you who have already achieved and to hold your energy, hold that, learn, connect with other people, take their guidance to take a step. Amazing. Don't rush. Or instant profit dinchu. Or you can earn overnight when that is something not right or it's too good to be true. So invest in yourself. That is the best investment. No gold, real estate, stock, bitcoins can give that return of that return that you invest in yourself. That's nothing compared. So that is the number one focus you should make. Property I started with maybe around 100 pound in real estate. So you are far ahead. 20,000 my start you are far more than 100 times ahead of me. Because I started with 100 pound going to seminar in London. It was in Heathrow area. Okay. Winter ko bela mo haze bada aakte bus liera haina tyहाँ that's how I started in property. So it business ma if you have cash to start that might help you a little bit, but that doesn't mean you will be successful. It depends on how hungry you are and how quick you can catch up and you can learn. Amazing. So just focus on investing in yourself. It's a very genuine answer, isn't it? That's what I learned actually. And you say मैले सिकेर हैन कि I did this, I'm still doing it. म अब जस्तै अघि 30 minutes को लागि किन दिल्ली जाने भने because I want to learn from वरुण दाइ. As an investor चाहिँ त्यो जुन माइन्डसेट बोकेर हिँड्छौँ नि हामी त्यसमा के फिलोसफी हुनुपर्छ कहाँनिर चाहिँ म अब यतिले चाहिँ मलाई पुग्यो किनकि एज अ ह्युमन मान्छेलाई कहिले पनि केही पनि कुराले पुग्दैन आज यो छ भने त्योभन्दा डबल एक्सपेक्ट गर्छ त्यो छ भने मसँग यो भएको भए हुन्थ्यो भनेर सोध्छ सो हजुरलाई चाहिँ के लाग्छ के फिलोसफी बोकेर हिँड्दाखेरि अनि कति बेला चाहिँ स्ट्राटेजिकली त्यहाँबाट निक्लिने एक्जिट गर्नुपर्छ जस्तो लाग्छ रिस्क म्यानेजमेन्ट कसरी लिने सो इन बिजनेस एज अ इन्भेस्टर फर्स्ट भनेको चाहिँ पेसेन्स पऱ्यो एउटा सेयिङ छ बी पेसेन्ट विथ यर रिजल्ट इम्पेसेन्ट विथ यर एजुकेसन अर नलेज सो आफ्नो रिजल्टमा चाहिँ बी पेसेन्ट अनि इम्पेसेन्ट लर्निङ न्यू थिङ्स म चाहिँ कसरी हेर्छु नि आज अब जस्तै हजुरले भन्नुभयो नि एउटा लेभलमा पुगेपछि यु वान्ट टु क्लाइम्ब अन द माउन्टेन विच इज गुड द्याट्स वाट वी निड बट त्यसमा चाहिँ के रङ हुन्छ नि पिपल गेट ग्रिडी होइन बिकज तपाईँले एउटा माउन्टेन चढ्नुभयो इफ यु डोन्ट फोकस अन नेक्स्ट माउन्टेन त्यही माउन्टेनमा तपाईँ सेटल हुन चाहनुहुन्छ भने द्याट इज द मोमेन्ट यर टाइम विल स्टार्ट काउन्टिङ अनि यु गोइङ डाउन हिल होइन इफ यु कम्फर्टेबल अब तपाईँ नयाँ कुरा के गर्न चाहनुहुन्छ भने समन विल ओभरटेक यु म चाहिँ कस्तो लाग्छ भने वान माउन्टेन चढिसकेपछि अनदर माउन्टेन हायर माउन्टेन चढ्ने अनि आई हेभ टु थिङ्क मैले त्यहाँ चढेँ भने चाहिँ कतिजनालाई आई क्यान क्रिएट अपर्च्युनिटी कतिजनालाई चाहिँ बेनिफिट हुन्छ मैले यहाँ चढेँ भने सो आई फोकस अन द्याट मैले अब जस्तै अब आज होइन मैले आर्मी छोडेँ अब कतिजनाले मलाई के भन्छ नि आर्मी जोइन गरेर कोटा खाइदियो होइन कसैको अपर्च्युनिटी ग्राप गरेर लगिदियो अनि मान्छे त्यसरी ब्रेन हुन्छ एज इफ उनीहरूको चाहिँ
पुर्खाको त्यो सम्पत्ति जस्तै लाउँछ आर्मीको कोटा भनेको चाहिँ उनीहरूको पुर्खाले राखिदिएको जस्तो हुन्छ तर त्यो त मलाई कसैले ह्यान्ड गरेको होइन नि त मैले 1 year ट्रेनिङ गरेर मैले आफैले अर्न गरेको नि त अनि के भन्छ नि यस आर्मीमा खासमा यस्तो टाइपको कास्टलाई हाल्नै हुँदैन यसरी धोका दिन्छ यिनीहरू बिजनेस गर्नु मात्रै आएको हो भनेर भन्छ तर एक्चुअलमा बिजनेस कसले गरिरहेछ त होइन बिजनेस ब्रिटिसले गरिरहेछ कि के भइरहेछ बिजनेस वाइ दे आर हायरिङ अहिले युकेमा उनीहरूलाई हायर गर्नु कति गाह्रो भइरहेछ दे आर क्रिएटिङ रिफरल प्रोग्राम यदि मैले कसैलाई आर्मी जोइन गराएँ भने दे गिभ मी मनी एज अ इन्सेन्टिभ अहिले युकेमा आर्मीको सर्टेज छ बिकज पिपल डोन्ट वान्ट टु कन्टिन्यू दे आर क्विटिङ आर्मी वाइ अनि किन चाहिँ दे आर फोकस एन्ड ब्रिङिङ मोर पिपल फ्रम नेपाल सो बिजनेस चाहिँ कसले गरिरहेछ त इज इट द लेगेसी अर इज इज द एक्चुअल बिजनेस अहिले आर्मीमा सोध्यो भने 90% दे विल चाहिँ लेगेसीको लागि मैले जोइन गरेको इट्स फर माई फ्यामिली इट्स ट्रु फाइनेन्सको लागि गरेको नि त जसले अहिले चाहिँ मैले मेरो फोर फादरको लेगेसी कन्टिन्यू गरेको भने द्याट इज फेक एटलिस्ट आउट अफ 10 9 जना चाहिँ फेक हो नो वान इज देयर टु कन्टिन्यू द फोर फादर जर्नी वाट एभर अहिले सबैजना फाइनेन्सियल हो नि त यदि सेम अर्निङ फोर फादरको जर्नी त नेपालको आर्मीमा पनि गर्न सक्छ नि त होइन इन्डिया आर्मी पनि गर्न सक्छ नि त वाइ दे फोकस इन ब्रिटिस आर्मी अफकोर्स मनी होइन अनि त्यो भन्छ मलाई मान्छेले लाइक उनीहरूको हुन्छ नि सम्पत्ति जस्तै क्या कोटा खाइदियो तर वाट दे डोन्ट रियलाइज इज मैले आर्मी छोडेँ अनि मैले बिजनेस स्टार्ट गरेँ तर मैले त्यो बिजनेस गरेर मैले कतिजनालाई इम्प्लोइमेन्ट अपर्च्युनिटी दिएँ होइन युके दुबई नेपाल अरू कन्ट्रिजमा होइन मोर देन 15-20 जनालाई मैले एउटा इम्प्लोइमेन्ट अपर्च्युनिटी दिनु सकेँ नि त जुन चाहिँ म आर्मीमा भएको म सक्दिनँ थिएँ अनि द्याट इज द डिफरेन्स होइन जब गर्ने मान्छे कस्तो भने सेल्फिस हुन्छ वाट मेरो लागि के छ त्यहाँ मेरो लागि के छ म अब अहिले बिजनेस गरेँ भने इन अ पोजिसन छु मैले भोलि यो गरेँ भने त हाउ क्यान आम गर्न पे माई स्टाफ दे हेभ द फ्यामिली टु रन अब त अहिले त म मेरो रेस्पोन्सिबिलिटी लिएर मात्रै हिँडेको छुइनँ आई हेभ सम वान रेस्पोन्सिबिलिटी एज वेल सो आई हेभ टु गो आउट अफ माई कम्फर्ट जोन अनि वर्क हार्डर भनेर एउटा रेस्पोन्सिबिलिटी चाहिँ लिएको छु मैले सो दे डोन्ट सी द्याट दे सी एकवटा खाइदियो होइन बट आई दे डोन्ट सी द अपर्च्युनिटी मैले कति क्रिएट गर्न खोजिरहेको छु होइन इभन नेपाली स्टुडेन्टहरू मैले ट्राई गरेको हायर गर्नुको लागि मैले धेरै ट्राई गरेको नेपाली स्टुडेन्ट मैले थाहा चाहिँ के रियलाइज गरेँ तपाईँले भन्नु पनि अघि दुःख हुन्छ यस अफकोर्स दुःख त हुन्छ नभए जो पनि आउँथ्यो नि त युकेमा तर को मान्छेले चाहिँ सक्सेस हुन्छ को मान्छे चाहिँ हुँदैन भने जुन मान्छे कम्फर्ट मैले कतिजनालाई मलाई मेसेज गर्छ दाइ मलाई तपाईँले एकचोटि अपर्च्युनिटी दिनु आई विल डु वाट एभर इट टेक्स टु डु द जब अर मैले भने ओके इन द्याट केस कम टु हेड क्वार्टर कोभेन्ट्री ओहो दाइ टाढो पो रहेछ ओहो म त भ्याउँदिनँ पो रहेछु दाइगो होइन अपर्च्युनिटी ढोकामा आउँदैन नि त अपर्च्युनिटी यु गो आउटसाइड यु ग्राब इट म पहिला 30 minutes अब 1 hourको इभेन्टको लागि आई युज टु ड्राइभ 6 hours जस्ट फर द 1 hour इभेन्ट नेटवर्किङ इभेन्ट अरू प्रपर्टी इन्भेस्टरसँग भेट्ने अनि अहिलेको कस्तो छ नि कम्फर्ट जोन दाइ तपाईँ यो ठाउँमा कहिले आउनुहुन्छ लेट मी नो आई विल मिट यु अरे न आई हेभ टु गो टु द्याट पर्सन प्लेस अनि मिट हिम अनि गिभ अपर्च्युनिटी ल यो चाहिँ जब जोइन गर है भनेर एन्ड द्याट्स द रिजन लाइक आई नेभर एभर त्यस्तो टाइपको हुने बित्तिकै किक आउट डोन्ट एभर ट्राई अगेन होइन अनि वाट दे डु इज उनीहरूले मलाई अर्को काम दिन्छ उनीहरूको लागि काम खोजिदिने दाइ तपाईँको कम्पनीमा के काम छ मलाई खोजिदिनुहोस् न तिमीले मलाई भ्याल्यु ल्याउनु पऱ्यो नि हाउ यु क्यान एड भ्याल्यु टु माई कम्पनी रादर देन मैले तिम्रो जबको तिमीलाई कुन जब दिउँ भनेर मलाई अर्को जब दिने अरे सो दिज आर द सिम्पल थिङ्स द्याट म्याटर्स अनि फाइन्ड आउट मान्छे को सक्सेसफुल हुन्छ को हुँदैन अब जस्तै आज आई केम हियर टु डु पडकास्ट होइन जान आउनु 6 hours लाग्छ होइन सर्भिस भने नि मोर देन 7 hours तर किन आएँ किन मैले कमिटेड म आउँछु अनि आल बी देयर म आज आएँ showing up is the most important thing by just showing up you will get done 50% of the work तर मान्छेहरू किन कम्फर्टेबल इभन नट ओन्ली स्टुडेन्ट ओभरअल भनौँ न मान्छे नेपाली हामीले नेटवर्किङ इभेन्ट गर्छौँ प्रपर्टीको होइन अनि निक्ची म यो ठाउँमा छु तपाईँ कहिले आउनुहुन्छ भन्नुहुन्छ अनि हामी तपाईँबाट जस्ट 30 minutes डिस्टेन्समा छौँ ए होइन म त त्यहाँ भ्याउँदिनँ योपालि तपाईँ यहाँ आएको बेला मलाई भनिदिनुहोस् न होइन सो द्याट इज वान अफ द इक्जाम्पल होइन मैले दुबईमा हायर गरेको छु नेपालीहरू मैले पाकिस्तानी हायर गरेको छु मैले अरू डिफ्रेन्ट नेसनलिटी हायर गरेको छु मैले डिफ्रेन्स के थाहा पाएर छ वाइ हामी नेपाली चाहिँ ब्याकवर्ड हुन्छ भने वी चुज कम्फर्ट ओभर रिजल्ट इभन लेट मी गिभ एक्जाम्पल दिस नट मेड अप मैले कहीँ स्टडी गरेँ दिस इज फ्याक्ट है मैले पाकिस्तानी मान्छे हायर गरेँ नेपाली मान्छे हायर गरेँ ड्युरिङ द इन्टरभ्यू प्रोसेस कम्प्लिट डिफ्रेन्ट नेपालीको लागि के छ नि मलाई खाना बस्नु छ कि छैन मलाई छुट्टी कति छ होइन अनि मेरो कति वर्किङ आवर्स छ मलाई अरू के बेनिफिट छ नेपालमा टिकट छ कि छैन पाकिस्तानकोमा चाहिँ मैले कति आवर्स काम गर्न सक्छु हाउ मच क्यान यु गिभ मैले यदि धेरै कमिट गरेँ भने क्यान यु गिभ मी हायर पे होइन
मैले अझै एक्स्ट्रा आवर्स गरेँ नि वाट्स बेनिफिट फर मी मेरो लागि कमिसन के छ इट्स द डिफरेन्स अरू नेसनली त्यो फोकस रादर देन कम्फर्ट बरु पछि आउँछ अहिले चाहिँ लेट्स हसल लेट्स ग्राइन्ड फर्गेट अबाउट कम्फर्ट जोन हाम्रो नेपाली चाहिँ एभ्रिथिङ दे वान्ट इन प्लेस थकालीको थालमा जस्तै सबै थोरै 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 हुनु पऱ्यो तर अरू नेसनलिटी चाहिँ इग्नोर इट डोन्ट केयर आई डोन्ट केयर अब तपाईँले भन्नु नि यहाँ आएपछि भाडा मैले इभन टोइलेट पनि सफा रहेछु यहाँ वाइल सर्भिङ इन आर्मी बिकज द्याट वाज द पाथ टु लर्न अबाउट प्रपर्टी किनभने अरू अप्सन थिएन होइन यहाँ लन्डनमा मैले त्यो पनि गरेँ किनभने आई युज टु म्यानेज प्रपर्टिज हियर स्टुडेन्टहरू म्यानेज गर्थेँ मैले स्टुडेन्टहरू रेन्ट नतिकिन कतिजना गइदिएको छ होइन केओस क्रिएट गरेको छ नेपालीलाई पनि मैले हायर गरेको थिएँ फाइट गरिदिएको छ नेपाली एउटा टेनेन्टले अर्को टेनेन्ट एभ्रिथिङ जस्ट पार्ट अफ द जर्नी आई जस्ट हेभ टु एडप्ट लर्न अनि मुभ फोरवर्ड अनि मेरो यदि एउटा गोल छ भने वाट एभर इट टेक्स ड्युरिङ द्याट पाथ आई हेभ टु डु इट आई क्यानट जस्ट भनौँ न कम्फर्ट भएर चाहिँ द्याट विल कम टु मी भन्ने कहिले हुँदैन अनि आई डोन्ट टेक इट एज अ भन्छौँ न दुःख भन्थ्यो लिँदिनँ कि द्याट इज जस्ट अ जर्नी भोलि यही कुराहरूले त मजा आउँछ नि स्टोरी सेयर गर्नको लागि होइन म पहिला वेल्सबाट लन्डनमा आउँथेँ आर्मी सकिने बित्तिकै 5 बजी सकिने बित्तिकै ड्राइभ अल द वे हियर 4 आवर्स प्रपर्टी देखाउँथेँ त्यसपछि ब्याक ड्राइभ अनदर 4 आवर्स बिहानको 3 बजी 4 बजी पुग्यो 2 घन्टा 3 घन्टा सुत्यो फेरि नेक्स्ट मर्निङ वर्क डे स्टार्ट हुन्छ अनि अल दिस हसल एभ्रिथिङ त्यो कुराले हेल्प मी टु गेन मोर इन्फर्मेसन कन्फिडेन्स अनि एउटा भनौँ न नलेज बिउएर जुन लेभलमा छु त्यो लेभलमा सो इट्स एभ्रिथिङ पार्ट अफ जर्नी एन्ड यु जस्ट हेभ टु बी आउट अफ हुन्छ नि एउटा कम्फर्ट माइन्डसेट भनेको इट्स डेन्जर जोन इट जस्ट इट विल पुल यु डाउनवर्ड्स एज अ यङ एउटा जब होल्डर मी माइसेल्फ म नेपालमा हुँदाखेरि मिडियामा काम गर्थेँ अनि मिडियामा काम गर्दाखेरि चाहिँ वी डु हेभ अ भेरी फ्लक्चुएट ड्युटी के राति लेट नाइट 11को न्युज बुलेटिन पनि हुन्थ्यो बिहान 4 बजी उठेर 5 बजीको बुलेटिन 6 बजीको बुलेटिन पनि हामीले भ्याउनु पर्थ्यो कि सो कम्फर्ट जोन भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भने इट्स अ फाउन्डेसन कि त्यो मान्छे कहाँबाट बिलोङ्स गरे हुन्छ घरको कल्चर कस्तो हुन्छ इन्भाइरोमेन्ट कस्तो इन्भाइरोमेन्ट कस्तो इन्भाइरोमेन्ट एक्ज्याक्टली त्यो मान्छेले कस्तो काम गर्यो नेपालमा बस्दाखेरि मेरो चाहिँ म यता आउने बेलामा इट्स अ होलसम इट्स अ डिफ्रेन्ट थिङ कि मेरो घरको लागि त युके जाँदैछस् भनेपछि मेरो मम्मीको एक्सपेक्टेसन मसँग लिएर केही पनि थिएन कि जुन पैसा ड्याडी मम्मीले मेरो लागि इन्भेस्ट गर्नुभयो त्यसको लागि मेरो ड्याडी मम्मी अहिले पनि केही एक्सपेक्ट गर्नुहुन्न मसँग युके जाने भन्दा अगाडि चाहिँ मेरो एक्सपेक्टेसन युकेसँग केही पनि थिएन कम्फर्ट जोनको त सी पनि थिएन मैले त्यहाँ गएर जे पनि गर्नुपर्छ भन्ने मेरो माइन्डसेट त्यतिखेर मैले बनाएर आएको थिएँ कि सायद भाडा मोल्नु पर्ने होस् या होटलको रुमहरू मिलाउनु पर्ने होस् टोइलेट सफा गर्ने होस् कुखुराको मासु काट्ने होस् वाट एभर म गर्नेवाला छु सर्भाइभ हुनेवाला छु आई विल डु समथिङ भन्ने थियो अनि नेपालीहरूको चाहिँ के रहेछ भन्दाखेरि यहाँ फाउन्डेसन मलाई अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो एउटा प्रोफेसरले मेरो एउटा कलिग चाहिँ फेलो कलिग चाहिँ उसको त्यो असाइनमेन्टमा चाहिँ रिसेट गर्नुपर्ने सिचुएसन भएछ उसको त्यस्तो सिनारियो क्रिएट भएछ अनि उसले चाहिँ प्रोफेसरलाई सिधै के म्यासेज गरेछ भन्दाखेरि चाहिँ म किन फेल भएँ इट्स नथिङ के अगाडि पनि केही छैन पछाडि पनि केही छैन म किन फेल भएँ भन्ने खालको क्वेसन चाहिँ उसलाई सिधै गएछ अनि द्याट्स भेरी अनप्रोफेसनल के होइन त त्यो एउटा फाउन्डेसन नभएको नि त हामीलाई त्यो कम्युनिकेसन एटिट्युड नभएको म्यानर नभएको देयर इज अ लट अफ थिङ हजुरले भने जस्तै कम्फर्ट जोन लट अफ कम्फर्ट जोन रिसर्चै छैन रिसर्चै छैन मैले यो गर्दाखेरि चाहिँ कस्तो इम्प्याक्ट पर्न जान्छ भन्ने त्यो सेकेन्ड थर्डै छैन कि मान्छेको त्यो थर्ड प्रोसेस गर्नलाई यो नै छैन सेल्फिस जस्ट बिकज दे वान्ट क्विक रिटर्न उनीहरूलाई फाइदा चाहियो मलाई एउटा कुरा मनै नपर्ने स्टुडेन्टहरूले गर्ने है तपाईँहरूले गर्नुहुन्छ भने प्लिज डोन्ट टेक इट पर्सनली सोसियल मिडियामा भिडियो बनाएर युकेमा गाह्रो छ अरू नट ओन्ली युके अरू कन्ट्रीमा त गाह्रो छ स्टुडेन्ट लाइफ त्यही भएर त आएको त होइन बिकज त्यही गाह्रोले त राम्रो रुट लाने हो त अपर्च्युनिटीमा लाने हो नभए किन यसरी आफ्नो के भन्छ दुःख देखाएको गो ब्याक टु कन्ट्री सिम्पल इज द्याट किन दुःख बेथा सुनाएको यस्तो थियो लाइफ एक्सपेक्टेसन द्याट इज योर मिस्टेक युकेले त केही प्रमिस गरेको थिएन नि त यो गभर्मेन्टले पर्सनली लेटर पठाएको छ नि युके आउने बित्तिकै यु विल अर्न हन्ड्रेड्स एन्ड हन्ड्रेड्स अफ थाउजन्ड त्यही केही थिएन नि त यदि सजिलो भए एभ्री वान यहाँ आउँथ्यो मलाई मनै नपर्ने चाहिँ किनभने त्यस्तो मान्छेले कस्तो हुन्छ नि अलरेडी राम्रो गरिरहेको स्टुडेन्टको नि होप डाउन गरिदिन्छ अनि नयाँ आउनेको त अब उनीहरूको कुरै छोडिदिउँ कम्प्लिटली डिस्ट्रोय गरिदिन्छ अहिले फेरि यस्तो ट्रेन्ड रहेछ कि नेपालबाट जो पनि आउनुहुन्छ उहाँहरू चाहिँ काइन्ड अफ इन्फ्लुएन्सर टिकटक इन्फ्लुएन्सर हुनुहुँदो रहेछ अनि त्यसपछि दे मेक लट अफ ननसेन्स भिडियोज एन्ड पोस्टिङ ब्ला थिङ्स लट अफ थिङ्स अनि मलाई पनि त्यो कुरा चाहिँ एकदमै मन पर्दैन है अनि म यता आउनुभन्दा अगाडि पनि मेरो धेरैजना साथीहरूले चाहिँ किन युके वाइ इकोनोमिक क्राइसिस छ के छ त्यो प्रपर रिसर्च छैन
के भइरहेछ के छ भन्ने छ नि त्यो अरू कोही मान्छेले भनिदिइरहेछ अनि त्यही कुरा टप्प टिपेर चाहिँ त्यसकै ट्याक्क बेसमा, ल्याएर ट्याक्क without the बेस root. बनाएर अनि विदाउट रुट हजुरले भने जस्तै टेबलमा राख्दैछ अनि त्यो म्यानिपुलेसन गर्दैछ मान्छेले के सोचेर मान्छेको जे पनि थट हुनसक्छ नि त त्यो उसलाई लिएर त्यो मान्छेले जे सोचेको छ मेरो त्यो थट नहुन पनि सक्छ मेरो स्ट्राटेजी बेग्लै हुन पनि सक्छ होइन युके 100 वर्षदेखि पढ्नको लागि इट्स अ हब मान्छे सायद पढ्नको लागि डिग्रीको लागि जान लागेको पनि होला पाउन्डै कमाउनेहरूको इन्टेन्सन हुन्छ भन्ने पनि छैन नि त Correct. सो या ब्याक टु आवर फर्मल टक यस्तै हो नेपालीहरू यस्तै हुनुहुन्छ बिस्तारै टाइम सँगसँगै बदलिनु हुनेछ सिक्नु हुनेछ वी होप फर द्याट Yeah. तर प्रोफेसरले जब मलाई त्यो भन्नुभयो कस्तो म्यानर नहुँदो रहेछ नेपालीहरूको त सिधै क्वेसन गरिरहेछ हेर त तेरो कलिगले मलाई म किन फेल भएँ भनेर सोधिरहेछ भन्ने देखाउँदाखेरि चाहिँ आई वाज भेरी डिसपोइन्ट एकजनाले गर्दाखेरि सबैको एकजनाले नाम गर्दाखेरि त्यो लियो नाम देखिँदाखेरि चाहिँ यार म पनि नेपाली हो भन्ने खालको त्यो एउटा कस्तो नराम्रो टच हुँदो रहेछ कि अनि या ब्याक टु आवर फर्मल टक भनिन्छ नि कुछ त लोग हे लोग का कहना है काम समथिङ समथिङ भने जस्तै कोटा थियो त्यो मान्छेले गर्दाखेरि त्यहाँबाट सिफ्ट भयो अहिले अर्कै ठाउँमा जम्प गरेछ उसले गर्दाखेरि त पुरै मार्केट अप एन्ड डाउन बनाइदियो एकजनाको कोटा खाइदियो भन्ने खालको जुन मिसकन्सेप्सन हजुरलाई त्यो आयो भन्ने त्यो ब्लेम आयो भन्ने कुरा गर्नुभयो नि इट्स इजन्ट इट अबाउट कोही मान्छेले के भन्छ भनेर गर्ने होइन त्यो आफ्नो ह्याप्पिनेसको लागि गर्ने हो म कुन ठाउँको लागि बनाएको छु भनेर त्यो ठाउँसम्म पुग्नको लागि चाहिँ मान्छेले गर्ने हो होइन सो थ्रु द करियर वाट वाज द म्युचुअल फाइनेन्सियल स्ट्राटेजी यु हेभ लर्न मैले त त्यो मिस्टेक गरेँ अब आउने न्यू कमर्सहरूले चाहिँ त्यो नगरोस् मैले त्यो टाइममा त्यो फेस गरेँ त्यो जुन इनिसियल पिरियडमा चाहिँ फाइनेन्सियल लेसन सिकेँ त्यो चाहिँ सायद न्यू कमर्सले चाहिँ त्यो चाहिँ नगरोस् त्योभन्दा बेटर गरोस् त्यो चाहिँ समहाउ हाइड होस् भन्ने चाहिँ के जस्तो लाग्छ हजुरलाई यसमा ओके मैले आर्मी छोडेको म चाहिँ सेयर गर्छु है सो जुन दिन मैले आर्मी छोडेँ फाइनेन्सियल मेरोमा केही पनि थिएन ब्याकअप मेरोमा नेक्स्ट जबको केही ग्यारेन्टी पनि थिएन होइन अनि इन्स्टेड मेरोमा लोन लिनु परेको थियो इन अर्डर टु पे फर द युके भिजा होइन त्यो सिचुएसनमा थिएँ म अनि बट आई डोन्ट रेकमेन्ड दिस टु एनी वान बिकज दिस इज मेक इट अ ब्रेक इट भन्ने सिचुएसन हो बट आई चोज दिस मलाई यही गर्नु मन थियो अनि भोलि गएर मैले यदि एचिभ नगरेँ नि दिस नो वान टु ब्लेम बट माइ सेल्फ तर एउटा मलाई सेटिस्फ्याक्सन हुन्थ्यो यस आई डिड द्याट आइम ह्याप्पी तर मैले मैले फ्यु इयर्स अगाडि मैले त्यो गरेँ भयो म चाहिँ आज यहाँ हुन्थेँ त्यो मलाई आफ्नो डेड बेडमा चाहिँ त्यो रिग्रेट गर्नु मन छैन होइन एउटा लाइफ छ वाइ नट इन्जोय वाइ नट एक्सप्लोर वाइ नट टेक रिस्क पछि जाँदा नि एउटा नाम होस् न त्यो छ सो के भन्छ नि अब इफ यु हेभ गोल्स छ भने 9 to 5 आफ्नो जबमा भने रिमेनिङ आवर्स चाहिँ इन्भेस्ट इन यर बिजनेस अर साइड हसल है म यदि इफ आई ह्याड टु स्टार्ट फ्रम जिरो तर फेरि मैले भर्खर जुन एडभाइस दिएँ आई वुडन्ट फलो द्याट मेरो लागि है किनभने कतिजनाले चाहिँ डिफ्रेन्ट दिनुहुन्छ होइन वर्क अनि त्यसपछि क्रिएटिभ बिजनेस भन्नुहुन्छ तर मेरो लागि चाहिँ कस्तो हुन्छ नि इट्स ट्राइङ टु क्याच 2 ऱ्याबिट एट वान्स यु विल क्याच नन रिक्स त्यही भएर मैले सिमिलर फर्मुला अप्लाई गरेँ जब छोडिदिन्छु रियल स्टेट इज माई थिङ मेरो लेजर बिम फोकस यही ऱ्याबिटको पछाडि म कुद्छु बिकज देयर इज अ हाई चान्स अफ क्याचिङ इट रादर देन दुइटै ऱ्याबिटलाई क्याच गर्नु खोजिदियो नि अरू दुइटा बोटमा एक एकवटामा खुट्टा राखेर जाँदाखेरि कस्तो हुन्छ होला इमेजिन होइन आल गो नो वेयर आई एन्ड अप इन द वाटर सिमिलर टु द्याट म चाहिँ त्यो फलो गर्छु है तर स्पेसली जेनरललाई चाहिँ अब मेरो जस्तो माइन्ड सेट नहुनसक्छ होइन अरू मेरो जस्तै उहाँहरूको सोच नहुनसक्छ फर्स्ट बिल्ड य पर्सनल जबको स्यालेरीले सेभिङ्स इन्भेस्ट इन यर सेल्फ अनि रिमेनिङ आवर्सहरू चाहिँ आउट अफ यर जब इन्भेस्ट अर गिभ मोर टाइम टु यर बिजनेस अर पर्सनल ग्रोथ अनि त्यसपछि वन्स यु स्टार्ट मेकिङ मनी फ्रम यर बिजनेस मोर देन यर स्यालेरी अनि द्याट इज द टाइम टु क्विट यर जब अनि फोकस अन यर बिजनेस सो द्याट्स वाट आई वुड गिभ तर मैले चाहिँ आई डिड कम्प्लिट डिफ्रेन्ट इभन मैले गर्नु पऱ्यो डिफ्रेन्टली गर्छु तर द्याट्स समथिङ एज अ जेनरल मासलाई भन्नु पऱ्यो भने चाहिँ द्याट आउट चाहिँ सो हामीले फाइनेन्सियल स्ट्राटेजीको कुरा गर्दाखेरि नि ल कोही मान्छेसँग पैसा छ भने त उसले फाइनेन्सियल स्ट्राटेजी बनाउला त्यो वेबाट अगाडि बढ्ला तर कोही चाहिँ प्लानिङ गर्दैछ म यो गर्छु भन्नेवाला चाहिँ कसरी स्ट्राटेजी बनाउनुपर्छ सो कोही मान्छेको पैसा छ भने द्याट विल हेल्प बट द्याट डजन्ट ग्यारेन्टी उसलाई चाहिँ 100% हेल्प हुन्छ भनेर डिपेन्डिङ अन उसको माइन्ड सेट अब यदि पर्सन ए र पर्सन बी को गोल सेम छ पर्सन ए को पैसा छ पर्सन बी को पैसा छैन भने आई फिल पर्सन बी चाहिँ मोर लकी छ बिकज द पर्सन बी हेभ मोर हङ्ग्री डिजायर
पर्सनलाई कस्तो हुन्छ नि थोरै दुखाउने बित्तिकै मेरो पैसा छ म अलिकति बिस्तारै जान्छु अल स्लो डाउन तर पर्सन बीकोमा त देयर इज नथिङ गएन भने त देयर इज नथिङ आई लुज एभ्रिथिङ भनेर चाहिँ एउटा डेडिकेसन हुन्छ नि ड्राइभ त्यो चाहिँ एउटा छ तर फाइनेन्स छ भने इट विल हेल्प बट जिरोबाट स्टार्ट गर्ने भने चाहिँ डु नट काउन्ट यर फाइनेन्स सुरुमा जस्ट इमेजिन यर सेल्फ युआर स्टार्टिङ फ्रम जिरो नो मनी अनि यु विल फिगर आउट थिङ्स डोन्ट टेक इट आफ्नो फाइनेन्स चाहिँ छ भनेर सोच्दैन सोच्नु इभन टुडे टिल टुडे आई अलवेज ट्राई टु फाइन्ड अदर वेज टु क्रिएट क्यास फ्लो कसरी मैले अर्को क्यास फ्लो बनाउन सक्छु फ्रम डिफ्रेन्ट बिजनेसेस अहिलेको फाइनेन्स फर्गेट अबाउट इट फोकस कसरी चाहिँ मैले नयाँ बिजनेसबाट विथ जिरो नलेज जिरो इन्भेस्टमेन्ट कसरी चाहिँ आई क्यान मेक मनी द्याट्स वाट आई फोकस किनभने बिजनेसमा इट्स क्यास फ्लो एउटा बिजनेस सधैँ अप जान्छ भने छैन बट इफ आई हेभ अदर बिजनेसेस एउटा अप भएर तल जाने थियो अदर बिजनेसेस सिमिलर टु हाउस आई चाहिँ क्यास फ्लो अर्कोले सपोर्ट गर्छ नि सिमिलर फर्मुला द्याट अप्लाइज इन रियल स्टेट अर इन बिजनेस ओके हामीले फर्स्टमा कुरा गरेका थियौँ स्टार्टिङमा ट्याक्स हेभन कन्ट्रीहरूको कुरा गरेका थियौँ एन्ड लट अफ मिलियनियर एन्ड बिलियनियर आर सिफ्टिङ ओभर देयर सो लन्डनमा चाहिँ स्टिल इन्भेस्टमेन्टको नजरियाबाट हेर्दाखेरि चाहिँ इज इट वर्थ इट किनकि मान्छेहरू त यहाँको बिलियनियर एन्ड मिलियनियर त सबै सिफ्ट भइरहेछन् यहाँ बस्ने भने त कमन मान्छेहरू मात्रै हो जो इन्टरनेसनल इमिग्रेन्ट स्पेसली मेबी हामी जस्तै इन्टरनेसनल स्टुडेन्टहरू नै होला सायद मोस्ट अफ दि अब त्यो पनि बिस्तारै बिस्तारै गभर्मेन्टले अब त अहिलेको यो नयाँ रुल्ससँगै पिएसडब्ल्यू एन्ड आइएलआरहरू के रुल्सहरू चेन्जेस गरिदिएको छ नि त सो त्यसले गर्दाखेरि चाहिँ एज अ इन्भेस्टर वाट यु सी फ्युचरमा चाहिँ अपर्च्युनिटी छ कि योभन्दा अलिकति डाउनफल हुनसक्छ सो जुन तपाईँले मेन्सन गर्नुभयो नि मान्छेहरू चाहिँ यो ठाउँबाट अर्को ठाउँ मुभ भइरहेछ दे आर नट मुभिङ लाइक 100% यो ठाउँ छोडेर गएको होइन दे आर जस्ट अपरेटिङ उनीहरूको बिजनेस स्ट्रक्चर दे आर चेन्जिङ मात्र बट दे आर डुइङ द बिजनेस हियर उनीहरूको आफ्नो हेड क्वार्टर मेबी उनीहरूको कम्पनी मात्र अरू ठाउँमा मुभ गरेको बट दे आर मेकिङ द मनी दे आर अर्निङ फ्रम हियर होइन सो 100% न्युजको नि फोकस गर्नु हुँदैन होइन किनभने उनीहरूको चाहिँ ट्याक्स वेजहरू हुन्छ स्ट्राटेजीहरू हुन्छ टु क्रिएट टु हुन्छ नि डिफ्रेन्ट वेज लिगल ट्याक्स रिड्युस गर्नुको लागि द्याट मे बी न्युजमा भनेर चाहिँ म चाहिँ यहाँबाट छोडेर अर्को ठाउँ गएँ भनेर द्याट माइट हेल्प देम तर भित्रभित्र त हुन होस् दे आर स्टिल वर्किङ नभए जस्तै सबैजना छोडेर जानुभयो त लन्डन त आज जिरो शून्य हुन्थ्यो नि त तर किन स्टिल लन्डनमा एउटा भाइब छ मान्छेहरू किन स्टिल आइरहेको छ इभन त त्यो न्युजकोमा चाहिँ फोकस गर्नु हुँदैन टु मच होइन मान्छे बाहिर मेबी उनीहरू कम्पनी सेटअप गरेर बिजनेस यहीँ गरिरहेको छ यहाँ गर्ने पनि पर्छ नि त यहाँ नगरेर कामै छैन सो त्यो चाहिँ 100% ट्रुथ होइन देयर आर अपर्च्युनिटी एन्ड देयर विल बी अपर्च्युनिटी युकेमा स्पेसली सानो ठाउँ छ सबभन्दा सुरुमा अनि ओभर पपुलेटेड छ इट्स युकेमा चाहिँ के छ मेरो के छ नि कमाउने पाउन्डमा खर्च गर्ने चाहिँ दिराममा 1 पाउन्ड इज 4 or 5 दिराम सो खर्च गर्दाखेरि मजा अर्को आउँछ हाम्रो पनि त बानी त्यही छ नि त कन्भर्ट गर्ने नेपाली पैसा कन्भर्ट गर्ने ओहो यो त 1 पाउन्ड भनेर त त्यहाँको त 190 जति पैसा हुन्छ किन खर्च गर्ने यार यति भने जस्तो हुन्छ नि त यार आउट अफ क्युरियोसिटी मैले के कुरा सोध्न लाग्थेँ भने जुनै पनि प्लेटफर्ममा चाहिँ मान्छेले ट्रेडिङ र इन्भेस्टमेन्टबाट हेर्छ नि कोही मान्छे स्टकमा जाँदैछ भने कोही इन्भेस्टर हुन्छ कोही ट्रेडर हुन्छ झट किन्ने झट बेच्ने आज किन्ने भोलि नेपालमा त त्यस्तो छैन तर इन्टरनेसनल मार्केटमा आज किन्यो भने भोलि बेचिदिने खालको पनि मार्केट प्रोबेबिलिटी छ प्रपर्टीमा चाहिँ कस्तो हुन्छ लन्डन बेस भएर कुरा गरौँ हामी अनि यता दुबई बेस भएर कम्पेरेटिभली कुरा गरौँ लन्डनमा चाहिँ आज मान्छेले प्रपर्टी किन्यो भने 3 वर्षपछि बेच्दाखेरि कति प्रफिट हुन्छ अनि दुबईमा चाहिँ आज मान्छेले किन्यो 3 वर्षपछि त्यो प्रपर्टी सेल गर्छु भन्दाखेरि कति हुन जान्छ र कम्पिटिसन दुईवटा कन्ट्रीको गर्दाखेरि चाहिँ विच इज बेटर इन योर अप्टिकल सो फर्स्ट अफ अल दुबईको रियल स्टेटको बारेमा आई डोन्ट ह्याभ डेप्थ नलेज त्यहाँको जस्ट सर्फेस नलेज मलाई थाहा छ अनि एज अ इन्भेस्टमेन्ट let's say you are someone working 9 to 5 and you want to make money, these are the two places you should avoid. First ma these are not the place that you can make instant returns. Your place bhaneko chai someone who have good amount of money to park somewhere else. Because London ma average house ko price kati hola 500,000 हैन what's the average rent 2,000 mortgage मात्रै गरे नि mortgage maintenance fee insurance agent गरे नि maybe 2,000 नै पुग्न सक्छ किनभने £500,000 को मोर्गेज इज गन बी हाई अहिलेको मार्केटमा सो एज अ इन्भेस्टमेन्ट तपाईँले इन्भेस्ट गर्यो भने वेयर इज द रिटर्न मन्थली रिटर्न जुनले चाहिँ सर्भाइभ गर्छ रियल स्टेटमा चाहिँ वाट यु हेभ टु फोकस नम्बर 1 इज डजन्ट म्याटर एरिया है तपाईँको द ओन्ली थिङ द्याट विल हेल्प यु सर्भाइभ ड्युरिङ यो इन्फ्लेसन भएकोलाई इज द मन्थली नेट इन्कम इट्स नट द रेभेन्यू अर द क्यापिटल गेन्स सो त्यो चाहिँ तपाईँले फलो गर्नुपर्छ
दुबईमा पनि आई डोन्ट नो सुनेको छु देयर इज वेज टु बाई विथ मोर्गेज तर मेजोरिटी अफ देम अफर लाइक फुल पेमेन्ट लाइक हु विल हेभ द्याट अमाउन्ट टु इन्भेस्ट इन द्याट वान प्रपर्टी रादर देन द्याट यु क्यान बाई मल्टिपल अफ प्रपर्टिज ब्याङ्कले 75% दिन्छ मोर्गेज यु बाई द्याट 100% प्रपर्टी तपाईँको हुन्छ यु कन्ट्रोल द रेन्टल क्यास फ्लोज त्यहाँबाट क्रिएट आउँछ अनि विथ द्याट मनी इफ यु वान्ट टु इन्भेस्ट त्यो ठाउँमा बट यु क्यान डु द्याट तर चाहिँ एज अ इन्भेस्टमेन्ट फर्स्ट इन्भेस्टमेन्ट हुन्छ यु हेभ सम मनी डोन्ट जम्प इन टु दिस मार्केट एज अ बाई टु डेट लाग्ने भने यस देयर आर वेज टु इन्भेस्ट एन्ड मेक मनी तर एज अ नर्मल नलेजमा बाई टु डेट लाग्ने दिस आर द प्लेस नट टु इन्भेस्ट सुरुमा चाहिँ यो फिल्डमा हुनुभएको इट्स अलरेडी बिन 5 इयर्स जति भइसक्यो होइन सो कोही मान्छे चाहिँ म इन्भेस्ट गर्छु नि चाहिँ मसँग चाहिँ यति एसेट छ भनेर आउँछ भने चाहिँ उसले अभोइड गर्नुपर्ने 3टा कुराहरू चाहिँ के हुनसक्छ अघि हजुरले कुरा गर्नु भने एकदम छिटो जम्प गर्नु इज नट गुड तर कोही मान्छे चाहिँ मसँग यति पैसा छ आई वान्ट टु रिटायर बाई 40 इयर्स तपाईँसँग चाहिँ फाइनेन्सियल नलेज लिनको लागि चाहिँ हजुरको एक्सपर्टिजलाई लिएर बुझ्न आउँछ भने चाहिँ हजुरले के भन्नुहुन्छ यो 3टा कुरा चाहिँ के अभोइड गर्नुपर्छ है तपाईँले प्लिज बी केयरफुल भन्नुहुन्छ म उहाँहरूलाई कसरी भन्छ किनभने युकेमा फर्स्ट अफ अल आई हेभ टु डिस्क्लेम आम नट फाइनेन्सियल एडभाइजर वाट एभर आई सेयर भनौँ न इट्स जस्ट माई एक्सपिरियन्स नथिङ एडभाइस होइन उहाँहरूलाई म फर्स्टमा के हुन्छ नि आई विल आस्क देम मोर क्वेसन उहाँहरूको एक्ज्याक्टली सिचुएसन के छ होइन प्रपर्टी कतिजना क्लाइन्टहरू आउनुहुन्छ म प्रपर्टी किन्ने भन्नुहुन्छ होइन हुन्छ तपाईँको सेभिङ्स कति छ भन्दाखेरि छ पुग्छ भन्नुहुन्छ आई डोन्ट नो हजुर फिगर्स दिनुहोस् न एक्ज्याक्टली कति छ पुग्छ चाहिँ घर किन्नको लागि पुग्छ भन्नुहुन्छ त्यो चाहिँ कस्तो लाग्छ नि मलाई तपाईँ डक्टरमा जानुहुन्छ होइन अनि डक्टरले तपाईँलाई कहाँ दुखेको छ नसोधिकन तपाईँले टाउको दबाई दियो नि तपाईँ के सोच्नुहुन्छ होला इजी ओके होइन तपाईँको खुट्टा दुखिरहेको छ तर तपाईँ डक्टरमा जाने थियो ओहो टाउको दुखेको छ स्वस्तिकाजी हेज अ पेन किलर यो दबाई खानुभन्दा हाउ डु यु फिल समथिङ इज रङ तर म डक्टर हो नि ओके तपाईँको के भएको एक्ज्याक्टली खुट्टा दुखेको कहिलेदेखि दुखेको अस्तिदेखि के गर्दै हुनुहुन्थ्यो त्यो बेला वान्स आई फिगर द्याट आउट देन तपाईँलाई मैले दिने कुराले चाहिँ हजुरलाई सहज हुने हो नि त सिमिलर टु द्याट मान्छेको केही गर्नुपर्ने छ भने फर्स्ट आई अन्डरस्ट्यान्ड उहाँको सिचुएसन के हो एक्ज्याक्टली आई निड टु अन्डरस्ट्यान्ड उहाँहरू कुन पोइन्ट अफबाट चाहिँ कुरा गर्दै हुनुहुन्छ होइन अब फर इक्जाम्पल मेरो एकजना क्लाइन्टको लागि 1 मिलियन पाउन्ड केही नहोला अर्कोको लागि 1 मिलियन पाउन्ड लाइफ टाइमको एउटा गोल होला टु डिफ्रेन्ट सिनारियो होइन म चाहिँ अब डिफ्रेन्ट कतिजना क्लाइन्टसँग कुराहरू छ होइन आई हेभ टु टेक के भन्छ माइसेल्फ फ्रम त्यो क्लाइन्ट कन्भर्सेसनबाट नयाँ क्लाइन्टसँग जोसँग कुरा गर्दैछु सो आई वान्ट टु क्रिएट जब घर किन्दाखेरि चाहिँ आई वान्ट टु मेक देम फिल द्याट आई एम बाइङ विथ देम आई डोन्ट वान्ट टु ट्रिट देम जस्ट एउटा क्लाइन्ट हो घर किन्छ सक्यो एभ्री क्लाइन्टले हाम्रो घर किन्दा चाहिँ वाट वी ट्राई टु क्रिएट इज वी आर बाइङ विथ देम सो एभ्री स्टेजमा आई हेभ टिम आई हेभ म्यानेजर टु असिस्ट देम एभ्री स्टेप इन वाट्सएप 24/7 7 days a week यो सबै त हामीले एडभान्टेजहरूको कुरा गऱ्यौँ नि बट टु बी अनेस्ट थ्रु दिस 5 इयर्स यो फिल्डमा रहेर काम गरिराख्दाखेरि चाहिँ यो ट्रेन्ड जुन प्रपर्टी किन्ने इन्भेस्ट गर्ने ट्रेड गर्ने त्यसलाई होल्ड गर्ने लट अफ थिङ कम्स अलङ त्यो एउटा ट्रेन्ड जुन चाहिँ एकदमै प्रफिटेबल छ जस्तो देखिन्छ बाहिर सर्फेसबाट तर भित्रबाट हेर्दाखेरि चाहिँ त्यो एउटा फाइनेन्सियल ट्र्याप हो है भनेर चाहिँ तपाईँलाई के लाग्छ एकदम टु बी अनेस्ट भएर भन्दा सो 3टा मिस्टेक म भनिदिन्छु है फर्स्ट इन्भेस्टरले गर्नु हुँदैन फर्स्ट अफ अल डोन्ट टेक एडभाइस फ्रम मोर्गेज एडभाइजर जसले घरको लोन मिलाइन्छ दे आर नट प्रपर्टी इन्भेस्टर उनीहरूको काम भनेको लोन मिलाइदिने मात्रै हो दे आर नट द वान तपाईँले कहाँ घर किन्दाखेरि राम्रो रिटर्न्स आउँछ उनीहरूले नै आफै घर किनेको छन् हाउ अन अर्थ दे विल गिभ यु एडभाइस होइन तपाईँले चाहिँ इफ यु वान्ट टु भन्नु फिटनेस तपाईँको गोल छ भने तपाईँ जो चाहिँ मान्छे हेल्दी फिट छ उसको एडभाइस लिनुहुन्छ कि जो चाहिँ मान्छे ओभरवेट छ अनहेल्दी छ हाइजेनिक छैन कसको एडभाइस लिनुहुन्छ अफकोर्स यु क्यान टेक सम one who have already achieved it. Similar to that, do not take advice from mortgage broker on property. उहाँहरूले नै किनेछ भने तपाईँलाई कसरी दिन्छ एडभाइस उहाँहरूको गोल भनेको अर एम भनेको ब्याङ्कबाट कति पैसा आउँछ त्यति मात्र भन्नु उहाँहरू राइट हो सेकेन्ड भनेको चाहिँ तपाईँले घर डु नट बाई इन एक्सपेन्सिभ एरिया होइन साथीहरूले कहाँ किन्यो डु नट फोकस अन द्याट होइन सोइङ अफ अरूले जहाँ किन्दा किन्नु द्याट इज नट द ट्रेन्ड यु सुड फलो जहाँ चाहिँ फाइनेन्सियल एक्चुअल प्रफिट छ है थर्ड भनेको चाहिँ यु डु नट ह्याभ टु बाई तपाईँ जहाँ बस्नुहुन्छ यु क्यान बाई समवेयर एल्स यु क्यान गेट द प्रपर्टी म्यानेजमेन्ट एन्ड यु जस्ट फोकस अन यर ओन लाइफ दिस आर द 3 थिङ्स भन्छु हाम्रो नेपालीले गर्ने मिस्टेक अनि नयाँ गर्ने मान्छेलाई चाहिँ यो कुरा अभोइड गर्न लाउँछु म यो 5 वर्षको एक्सपिरियन्सको कुरा गरिराख्दाखेरि चाहिँ जब मान्छेहरू चाहिँ म अब घर किन्छु भनेर तपाईँकोमा प्रपर्टी इन्भेस्टमेन्टको लागि चाहिँ आउनुहुन्छ तपाईँ के कुरा चाहिँ एकदम फुल्ली प्रिपेयर भएर आऊ है मसँग आइपुग्दाखेरि चाहिँ भनेर एउटा एक्सपेक्ट गर्नुहुन्छ
इन्भेस्टर होस् या मेबी बायर्स रेन्टर्स वाट उहाँहरूलाई म फुल्ली प्रिपेयर भन्दा नि बिकज कतिजनाकोमा दे हेभ नो आइडिया कसरी घर किन्ने होइन डकुमेन्टेसन भर्नु आइडिया हुँदैन सो आई डोन्ट एक्सपेक्ट देम टु कम विथ फुल इन्फर्मेसन कतिजनाकोमा आउट अफ 10 5जनाकोमा दे हेभ नो आइडिया उहाँले हामीबाट आइडिया लिएर चाहिँ अनि त्यसपछि दे गो अन प्रिपरेसन फर द डिपोजिट अर द नेक्स्ट प्रोसेस तर हामीले चाहिँ कस्तो किनभने वी हेभ टिम होइन फ्रम मोर्गेजदेखि लिएर लिगल्स प्रपर्टी म्यानेजमेन्ट प्रपर्टी फाइन्डिङ टिम हाम्रोमा एभ्री स्टेजमा टिम छ अनि हामीले चाहिँ के अहिले फोकस गरिरहेको छौँ अनि वी आर ट्राइङ टु बिल्ड अन्डर वान क्लिकमा वी आर बाइङ द हाउस फर द क्लाइन्ट तपाईँकोमा डिपोजिट छ यु वान्ट टु बाई प्रपर्टी अनि यु डोन्ट हेभ टाइम टु ट्राभल अर यु आर आउट अफ कन्ट्री अर यु डोन्ट वान्ट टु ट्राभल अन्डर वान क्लिकमा वी विल फाइन्ड द हाउस वी विल नेगोसिएट द हाउस वी विल फाइन्ड द मोर्गेज टिम अनि गेट द मोर्गेज तपाईँको घरको लागि वी विल गेट द लिगल्स जसले सोलिसिटरले विल असिस्ट यु विथ द लिगल्स एन्ड आफ्टर प्रपर्टी तपाईँले रेन्ट लाउने वी हेभ लेटिङ टिम टु म्यानेज इट सो अन्डर वान क्लिक वी आर डुइङ अल द जब मैले जब प्रपर्टीमा स्टार्ट गरेको थिएँ मैले दाजुहरूलाई सोध्थेँ हाउ टु गेट इन्टु प्रपर्टी किन्ने के छ प्रोसेस उहाँले चाहिँ इट्स गन टेक 10 years युकेमा 10 years हुनु पऱ्यो बसेको यु मेक मनी त्यसपछि बल्ल बाई प्रपर्टी तर अहिले नाउ वी आर चेन्जिङ द्याट गेम आर्मीमा 2 वर्ष आउने बित्तिकै भाइले 3टा घर किनिरहेछ होइन यता आर्मीमा पहिलाको जेनेरेसनले उहाँले नलेज नभएर रिटायर भयो नि दे हेभन्ट गट एनी हाउस एट अल सो ह्युज डिफ्रेन्स अहिले मेरो एम के छ नि जतिजना यङ नेपालीहरू हुनुहुन्छ स्पेसली उहाँलाई चाहिँ जति सक्दो हुन्छ होमहरू बनाउने मेरो एउटा एम छ किनभने इफ आई डु द्याट पार्ट उहाँहरूको एटलिस्ट सर्टेन पर्सेन्ट लाइफ सेटल भयो नि त दे हेभ सम वे टु लिभ एज अ सेक्युरिटी पछि त्यो प्रपर्टीमा आफू फ्यामिलीसँग सेटल पनि हुन सक्नुभयो अर इफ दे वान्ट टु सेल इट इट्स अलवेज गन बी द डिमान्ड इज देयर दे गन गेट यु इन्भेस्टमेन्ट ब्याक सो द्याट इज माई गोल अहिलेको लागि चाहिँ बिङ अ रियली इन्टरभ्युअर म एउटा क्वेसन गर्छु जुन सबैले गर्छन् सायद एन्ड युआर भेरी इन्फर्मिङ एन्ड भेरी इन्सपायरिङ भन्छु एप्रिसिएट द्याट म चाहिँ होइन हजुरको कम्पनीलाई चाहिँ नि आफ्टर 5 years पछि लन्डनमा कुन एउटा एस्पेक्टमा देख्न चाहनुहुन्छ तपाईँ सो ओके इन टर्म्स अफ कस्टमर पोइन्ट अफ भ्यू या क्लाइन्टको उसबाट हेर्दाखेरि उहाँहरूलाई चाहिँ एज अ कम्पनी हु मेड एभ्रिथिङ ह्यापन अन्डर वान क्लिक रिगार्डलेस तपाईँ युकेमा बस्नुभयो जति पनि हो एज लङ एज यु मिट द बेसिक क्राइटेरिया अनि वी मेक थिङ्स ह्यापन नभए त प्रपर्टी किन्यो भन्ने बित्तिकै लाइक 10 years लाग्छ भन्ने बित्तिकै तपाईँको एउटा मोटिभेसन हराउँछ नि त अरू इभन जहाँ पनि अहिले हाम्रो क्लाइन्टहरू युकेकै रेसिडेन्टहरू अहिले उहाँहरू ब्रुनेमा हुनुहुन्छ न्युजिल्यान्ड केनिया नेपाल अस्ट्रेलिया क्यानाडामा हुनुहुन्छ दे आर बाइङ प्रपर्टिज फ्रम देयर बिकज वी मेड द्याट ह्यापन किनभने उहाँहरू अब कहिले त्यहाँबाट युके आउने कहिले मोर्गेज एडभाइससँग अपोइन्टमेन्ट मिलाउने कहिले घर किन्ने होइन त्यो गर्दाखेरि त उहाँको त इयर्स एन्ड इयर्स त्यतिकै वेस्ट भयो नि त सो मलाई चाहिँ एज अ कम्पनी कसरी हेल्प गर्नु मन छ विच वी आर डुइङ कन्सटेन्टली कम्पनी द्याट मेड थिङ्स ह्यापन अन्डर वान क्लिक अनि अर्को यो भन्दा अलिकति इम्पोर्टेन्ट भनेको चाहिँ नेपालीहरूलाई चाहिँ घर किन्नुमा हेल्प गर्ने भनेको चाहिँ यो कम्पनी हो भनेर चिनिनु मन छ इन युके असाइड दिस अल सेगमेन्ट्स अलिकति फन्नीतिर जान्छु म चाहिँ तपाईँ जो इन्भेस्टरहरू आउनुहुन्छ नि इन्भेस्ट गर्छु भनेर या बायर्सहरू आउनुहुन्छ एकदमै फन्नी लागेको सिलिएस्ट तर एकदमै अफ्टन भइराख्ने मिस्टेक्सहरू चाहिँ के लिएर आउनुहुन्छ यस्तो छ मेबी धेरैजना जस्ट फ्यु उहाँहरूको एक्सपेक्टेसन अलिकति हाई हुन्छ दे एक्सपेक्ट अस टु डु अल द जब उहाँहरूको डकुमेन्टेसन पनि भरिदिने उहाँहरूको सिग्नेचर पनि हामीले नै गरिदिनु भन्नुहुन्छ होइन तर त्यो त लिगल एउटा हुन्छ नि एउटा लिगल डकुमेन्ट्सहरू द्याट्स नट समथिङ वी सुड इन्भल्भ अनि हामीले चाहिँ क्लाइन्टलाई त्यो भन्छौँ क्या यो चाहिँ तपाईँको एक्चुअल तपाईँको डकुमेन्ट हो ओन्ली यु सुड नो अबाउट दिस डकुमेन्ट हामीलाई होइन चाहिँ त्यही भएर तपाईँलाई पैसा दिएको यु सुड डु दिस भन्ने भन्नुहुन्छ हाम्रो कतिजना क्लाइन्टको एक्सपेक्टेसन के छ नि दे ओन्ली वान्ट टु पे द डिपोजिट अरू चाहिँ सबै हामीले गरिदिनु अफकोर्स हामीले गर्छौँ तर समथिङ द्याट इज आउट अफ आवर कन्ट्रोल त गर्नु मिलेन नि त उहाँहरूको साइन पनि गरिदिने डकुमेन्टेसन भरिदिने भने चाहिँ त कतिजनाले त मेबी डिपोजिट पनि हामीले नै हालिदिएर उहाँहरूको लागि किनाइदिने जस्तो भयो नि त सो अलिकति लिगल्समा चाहिँ तर हामी वी ट्राई टु डु आवर बेस्ट उहाँलाई हेल्प गर्नुको लागि होइन हामीसँग सोलिसिटरहरू छ डिफ्रेन्ट सोलिसिटर उहाँलाई चाहिँ हामी हाम्रो क्लाइन्टको सिनारियो भन्छौँ होइन अनि वी ट्राई टु हेल्प देम एज मच एज पोसिबल त त्यस्तो फन्नी भन्दा नि जस्ट दे वान्ट अस टु डु एभ्रिथिङ अनि कतिजना क्लाइन्टलाई दे डोन्ट नो हाउ टु साइन एज वेल सो त्यो पनि वी हेल्प देम अब यसरी साइन गर्नु डकुमेन्ट यसरी प्रिन्ट गर्नु भनेर चाहिँ हामी गाइड गर्छौँ क्लाइन्टहरूलाई
मान्छेहरू डिफ्रेन्ट डाइमेन्सनबाट त्यो आइरहेको हुन्छ नि त होइन डिफ्रेन्ट पर्सपेक्टिभ माइन्डसेट बोकेर आइरहेको हुन्छन् कोही 25को आउलान् कोही अर्ली 20sको आउलान् कोही लेट 30s or 50sको आउलान् होइन तपाईँलाई चाहिँ के लाग्छ पर्सनली चाहिँ त्यो एउटा इन्भेस्टमेन्ट गर्नको लागि एउटा एसेट बोन्ड एउटा मान्छेले जेनेरेट गर्नको लागि चाहिँ एउटा पर्टिकुलर एज हुन्छ कि एज मच एज यु क्यान स्टार्ट अर्ली भन्नुहुन्छ तपाईँ यस एज मच एज पोसिबल स्टार्ट अर्ली किनभने अब आर्मीमा जोइन गरेको 2 वर्षको भाइले 3टा घर यदि किनेको छ भने इमेजिन उसको आफ्टर 5 years टेनेपछि उसको पोर्टफोलियो कहाँ हुन्छ त्यसपछि त उहाँलाई जब पनि गर्दा र नगर्दा डजन्ट म्याटर एट अल होइन अनि जब हाम्रोमा क्लाइन्ट आउनुहुन्छ दे कम इन द बिलिभ बिकज निकले अर उसको टिमले चाहिँ दे क्यान हेल्प अस टु एचिभ आवर गोल अर घर किन्ने हेल्प गर्न सक्नुहुन्छ नि र रिसेन्ट सिनारियो दिन्छु है विच इज हाम्रो एकजना क्लाइन्ट हुनुहुन्थ्यो उहाँ चाहिँ रिटायर हुन चाहनुहुन्थ्यो उहाँले के भने निक भाइ मेरो प्रपर्टी छ यो एरियामा मोर्गेज फ्री छ मेरो फुल लाइफ मैले काम गरेर एक्स्ट्रा सेभिङ गरेर एक्स्ट्रा आवर्स गरेर मोर्गेज तिरेँ आई वान्ट टु रिटायर भाइ तर मेरो यो जबले दिँदैन मैले जब गरेर नि भोलि मेरो कमाइ केही खानै कुरा छैन भाइ भनेर भन्नुहुँदै क्या अनि वाट वी डिड उहाँको त्यो घरलाई रिमोभ गरेर वी पर्चेस फ्यु प्रपर्टिज अनि देन उहाँले चाहिँ जब छोडेर नेपालमा 6 महिना बस्ने युकेमा 6 महिना बस्ने नाउ द्याट्स अ फ्रिडम वी हेल्प टु क्रिएट फर आवर क्लाइन्ट ए ओके भनेपछि दिस इज समथिङ तिमीसँग भिजाको इस्यु छ इफ यु आर गोइङ ब्याक एन्ड सेटलिङ डाउन इन नेपाल तर पनि यु क्यान इन्भेस्ट यर एसेट इन लन्डन होइन तपाईँको रेसिडेन्टमा चाहिँ आई डोन्ट वान्ट टु गेट इन टु डिप बिकज त्यो मेरो सब्जेक्ट भएन आम टकिङ अबाउट समवन जहाँ जसको चाहिँ युकेमा अलरेडी रेसिडेन्ट छ ओके बट दे वान्ट टु मेजोरिटी हाम्रो नेपालले के हुन्छ नि दुःख यहाँ नि पछि रिटायर चाहिँ नेपालमा जाने भन्ने हुन्छ नि त तर कतिजना सक्नुहुँदैन वाइ बिकज दे आर ह्यान्ड कफ विथ द जब बिल्स रेस्पोन्सिबिलिटिज सुरुमै उहाँहरूको त्यही हुन्छ लङ टर्म के भन्छ पेनको लागि उहाँले सर्ट टर्म गेन्स फोकस गर्नुभयो होइन त्यो भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ वी आर चेन्जिङ द्याट इन्भेस्ट नाउ सो द्याट पछि चाहिँ यु क्यान सेटल जस्ट इमेजिन तपाईँको बाई द टाइम यु 40 होइन तपाईँकोमा यु हेभ 10 हाउसेस होइन इच घरको चाहिँ 100,000 छ जस्ट एक्जाम्पल you can sell one house every 2 or 3 years and you can retire, you can settle your life or you can travel or you do whatever you want. Milton the possible sir. And you don't need full amount to buy these houses. Tabaiko bank within some majority. Property ko value you can body answer and you have monthly cash flow that will help you to go through that. Okay. We are almost in the end of this session pani. There are a lot of things I need to ask with you. You're very, very informative, I found it. Market jaili pani manipulation ma chalcha, accumulated bhayera chalcha. Buyers and sellers hunchhan त्यहाँनिर demand and supply हुन्छ हैन. अहिले जुन सुनको प्राइस स्काई रकेटिङ भइरहेछ नि मान्छेहरूले चाहिँ अहिले रियलाइज गरिरहेछन् कि अहिले चाहिँ उनीहरूलाई फिल भइरहेछ कि ला हामी त मिस भएछौँ त्यो आजभन्दा 5 वर्ष अगाडि मैले 10 तोला सुन जोडेर राखेको भए त अहिले त म त लाखौँपति हुने रहेछु भनेर जुन फेयर अफ मिसिङ नेपालीहरूमा छ नि सो त्यो चाहिँ प्रपर्टीमा नि हुन्छ नि किनकि मैले जहिले पनि सुनिरहेको छु मैले जहिले पनि त्यो देखिरहेको छु हाम्रो फ्यामिलीमा होस् या सोसाइटीमा होस् हाम्रो गार्जेनहरूले भने सुनिन्छ कि ए मैले त्यतिखेर भक्तपुरमा त जब 2-3 लाखमा कत्रो जग्गा आना पाएको थिएँ होइन रोपनी पाएको थिएँ त्यतिखेर किनिनँ अहिले मलाई कस्तो रिग्रेट हुन्छ हेर अहिले त करोडौँको भाउ पुग्यो भन्ने हुन्छ नि प्रपर्टीमा पनि अफकोर्स त्यो हुन्छ है सो मान्छेले चाहिँ केमा चाहिँ जहिले त्यो साइड आइङ गरिराख्नु पर्दो रहेछ यस हजुर यस त्यो इन्भेस्टमेन्टमा भइरहन्छ होइन मार्केटहरू अप एन्ड डाउन भइरहेको हुन्छ अनि त्यस तपाईँको कुरामा आएँ म है सो के हुन्छ नि ओहो मैले त मिस गरेँ भन्दैमा उहाँहरू चाहिँ टु मच फोकस अन त्यो मिस पार्ट तर अब चाहिँ के छ त अपर्च्युनिटी द्याट आई सुड ग्राब इट दे डोन्ट फोकस अन द्याट हो मैले पहिला सुन किनेको भयो अहिले यत्रो हुन्थ्यो तर अहिले किन्नु न त नि सो द्याट पछि गएर फेरि तपाईँले यही कुरा नदोहोऱ्याउनु दे डोन्ट फोकस अन द्याट त्यही पहिलाको कुरालाई रिग्रेटमै आफूलाई हुन्छ तानेर राख्नुहुन्छ अनि उहाँहरू चाहिँ जहिले त्यही एभ्री आफ्टर 2-3 years ओहो मैले किनिनँ त्यही त तर पैसाको कुरामा त यो पनि हो नि होइन इट्स काइन्ड अफ फ्लक्चुएसन मार्केट फ्लक्चुएसन हाम्रो ड्याडीहरूको पालोमा त ल मानिलिउँ सुन त्यतिखेर 2000 तोला थियो होला तर त्यो बेलाको 2000 भनेको त त्यो टाइमको 2 लाख जस्तो पैसा हो नि त मान्छेले दिनभरि काम गरेर महिनौको काम गरेर 1500-1600 महिनाको कमाउँथे भनेपछि 2000 सुनको पर तोला भने त महँगै हो नि होइन र सो अहिले पनि त त्यो फ्लक्चुएसन स्टिल चलिरहेछ नि त्यो मिट गर्नु मान्छेलाई गाह्रै हुन्छ यो चाहिँ किन बुझ्दैनन् मान्छेले यस पहिलाको र अहिलेको टाइम डिफ्रेन्ट छ तर अहिलेको अर्निङ अपर्च्युनिटी पनि त डिफ्रेन्ट छ नि त अहिले अनलाइनबाट घरबाट बसेपछि अर्न गर्न सक्नुहुन्छ टाइम पनि डिफ्रेन्ट छ टाइम जोन अहिले चाहिँ के छ भने
ओल्ड एज भन्दा न्यू एजले चाहिँ धेरै पैसा कमाइरहेछ, छिटो पैसा कमाइरहेछ, बिकज टाइम इज चेन्ज होइन. पहिला यस बाबा मम्मीहरूको पैसाको भ्याल्यु डिफ्रेन्ट थियो, प्रपर्टीको भ्याल्यु डिफ्रेन्ट थियो, तर अहिलेको जस्तो अपर्च्युनिटी थिएन नि त. घरको रुममा बसी पैसा कमाउने मिल्ने छैन नि त, अहिले छ नि त यहाँ. सो यु जस्ट ह्याभ टु भन्यो नि अघि जस्तै एभ्री डाउनफलमा देयर इज अपर्च्युनिटी. तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु युएसको है. 9/11को जुन एट्याक भएको थियो, अहिले युएसमा मोटेल्स भनेको थाहा छ हजुरलाई, होटल जस्तै सिमिलर तर हाइवेमा हुन्छ नि. इन्डियनको स्पेसली पटेलहरूले चाहिँ दे ओन मेजोरिटी अफ द मोटेल्स इन युएस. उनीहरू जब युएसमा गएको थियो त्यतिखेर चाहिँ यो 9/11ले गर्दाखेरि चाहिँ मान्छेहरू त ट्राभल गर्ने कुरै भएको थिएन, फाइनेन्सियल टोटली डिस्ट्रोइड थियो होइन, नो होप, बिजनेस सबै डाउन थियो. अनि मोटेल्स वर स्ट्रगलिङ. एउटा पटेलको फ्यामिलीले के गरे नि, दे पर्चेज मोटेल, सस्तोमा थियो एकदम बार्गेनमा. अनि उनीहरूले के स्मार्टली गरे नि, यदि अर्को मोटेलतिर नाइटली रेट्स 100 पाउन्ड थियो नि, उनीहरूले चाहिँ 40 पाउन्ड पर नाइट, 50 पाउन्ड पर नाइट उनीहरूले चाहिँ स्टार्टेड एडभर्टाइजिङ. अनि वाट ह्यापन, उनीहरूको मोटेलहरू चाहिँ फुल अकुपाइड हुन थाल्यो. अनि वाट दे डिड आफ्टर द्याट, उनीहरूको चाहिँ सबै रन बाई फ्यामिली. आफ्टर द्याट दे पर्च अनदर मोटेल. त्यसरी चाहिँ अहिले चाहिँ दे ओन मेजोरिटी अफ द मोटेल्स बाई पटेल इन युएस. सो अहिले क्वेसनमा आयो भने देयर इज अलवेज अपर्च्युनिटी. यु जस्ट ह्याभ टु भनौँ न अलिकति स्मार्टली, अनि यु जस्ट ह्याभ टु लुक एट द साइड अफ द नेगेटिभिटी. हो मैले किनेको भयो, अहिले त नराम्रो छ, समय नराम्रो छ, गभर्मेन्टले दिनु सकेन, गभर्मेन्टले यस्तो इकोनोमी भइरहेको भन्नु सारा चाहिँ के छ त अपर्च्युनिटी. डेफिनेटली के हुन आँटेको छ नि त. सो द्याट वाट यु हेभ टु रियलाइज. एक्ज्याक्टली त्यही नै त हो होइन, स्ट्राटेजी नै त्यही नै हो. पोजिटिभ माइन्डसेट, एट द एन्ड अफ द इट अल कम्स टु पोजिटिभ माइन्डसेट. एज लङ एज तपाईँको जति नराम्रो सिचुएसन भएको छ नि, यु स्टे पोजिटिभ, यु क्यान इजिली फाइट थ्रु इट. सो या इट माइट बी अ लिटल बिट आउट अफ कन्टेक्स्ट, तर हामीले युथको कुरा गरिरहेको थियौँ नि त. सो वी आर टकिङ अबाउट फाइनेन्सियल स्ट्राटेजी, इन्भेस्टमेन्टको कुरा गरिरहेको छौँ. सो मैले कनेक्ट गर्न खोजेको क्वेसन चाहिँ के हो भन्दाखेरि, अहिलेको जमाना जुन एकदम फास्ट फरवर्डिङ छ, मान्छेहरू आर हस्लिङ, सेटलिङ डाउन हुनुपर्छ, रिटायरिङ हुनुपर्छ छिट्टै भनेर कुदिरहेको छन्. यस्तो अवस्थामा चाहिँ मान्छे जस्ट आफ्नो 9 to 5 जबमा सेटिस्फाई भएर इनफ कमाइरहेको छु, मानिलिउँ वर्षमा त्यो मान्छेले लाखौँ लाख पाउन्ड कमाइरहेको छ भने त्यसमा सेटिस्फाई हुनुपर्छ कि त्यो कम्फर्ट जोनबाट अलिकति बाहिर निक्लेर अलिकति साइड हस्लिङहरूमा पनि स्टार्ट गर्नुपर्छ. सो त्यो सायद 40मा रिटायरमेन्ट हुने थियो भने 30मा रिटायरमेन्ट हुनु पोसिबल हुन्छ युथहरूको लागि. यो क्वेसन चाहिँ यस्तो छ. सो कसैलाई तपाईँको इयरली भनौँ न 10,000 अर्न गर्दा नि यदि खुसी दिन्छ नि, द्याट्स फाइन, देयर इज नथिङ रङ. तपाईँले गरिरहेको कुरामा चाहिँ यु सुड बी सेटिस्फाइड. वान थिङ द्याट यु सुडन्ट डु इज, तपाईँले गरिरहेको कुरामा चाहिँ यु आर नट सेटिस्फाइड अनि यु आर कम्प्लेनिङ. त्यो भने चाहिँ द्याट इज ब्याड साइड, के भन्नु, एउटा ब्याड इन्सेक्ट अफ द सोसाइटी. तपाईँले काम पनि नगर्ने, एक्स्ट्रा काम पनि नगर्ने, एक्स्ट्रा दुःख पनि नगर्ने, अनि कम्प्लेन पनि गर्ने. इफ यु आर ह्याप्पी विथ लाइफ वाट एभर, द्याट्स फाइन, द्याट द नथिङ रङ विथ द्याट. किनभने मान्छेलाई एट द एन्डमा चाहिने सेटिस्फ्याक्सन हो होइन. मान्छेलाई एउटा सिम्पल जब गर्दाखेरि मन्थली मिनिमम अर्न गर्दाखेरि ह्याप्पी हुन्छ नि, द्याट्स फाइन, द्याट्स नथिङ रङ विथ द्याट. अर्को बी मान्छेलाई त्यही कुराले ह्याप्पी दिन्छ छैन नि त होइन. सो त्यो बी मान्छेलाई इफ हि अर सी वान्ट्स टेक हायर रिस्क होइन, अरू अझै के एक्सपान्ड गर्नु मन छ, एचिभ गर्नु मन छ, देयर इज नथिङ रङ एट वेल एज वेल हुन्छ है. तर कहाँ चाहिँ रङ हुन्छ भने मान्छेले चाहिँ कम्प्लेन गर्छ बीलाई, ऊ त लक्की भयो, उसको त सजिलो भयो, त्यही भएर उसले एचिभ गर्यो. इन्स्टेड अफ उसलाई पुस गर्नु साह्रो, दे ट्राई टु ब्रिङ इट डाउन लाइक अ क्र्याब अ बकेट. एकजना माथि चढिरहेछ नि, अरूले चाहिँ तल झार्छ, बिकज दे डोन्ट वान्ट टु फिल गिल्टी. हामी सेम लेभलबाट गयो तर ऊ चाहिँ माथि पुग्यो, म चाहिँ यहीँ छु. के माइन्डसेट छैन नि. यदि हामी मिलेर बकेट बाहिर निक्ल्यौँ भने इट्स अ ब्युटिफुल बिच ओभर देयर, सनसाइन, स्यान्ड भन्ने छैन. सो इट अल डिपेन्ड्स पर्सनल भनौँ न. इफ यु ह्याप्पी विथ वाट एभर यु डुइङ, द्याट्स फाइन, द्याट इज लाइफ. एक्ज्याक्टली द्याट्स वाट वी वर्क हार्ड फर. नो निड टु रस. यस, नो निड टु रस. त्यो कुराले तपाईँलाई एउटा सेटिस्फ्याक्सन दिन्छ नि. बट इफ यु आर नट सेटिस्फाइड विथ यर लाइफ, यु वान्ट टु एचिभ, देन गो फर इट. डु नट कम्प्लेन अनि sit around, get out, meet new people, travel, do things, make mistake, learn, keep on growing. So additionally, अहिलेको जेनेरेसनको हामी छौँ नि जुन वी आर धेरै कुराको बिचमा चाहिँ हामी त दलदलमा अड्किरहेछौँ कि. एट द सेम टाइम एउटा माइन्डसेटमा चाहिँ इन्भेस्ट गर्नुपर्छ, पैसा कमाउनुपर्छ, साइड हस्लिङ गर्नुपर्छ, काम गर्नुपर्छ, है बबाल गर्ने हो, छिटो रिटायर हुने हो होइन. अपकमिङ जेनेरेसनको लागि पनि पुरै जेनेरेट गरेर जाने हो. म गइसकेपछि सायद म मरिसकेपछि त मैले के चाहिँ लिएर जाने हो, मैले छोडेर जाने हो भन्ने खालको माइन्डसेट छ. बट एट द सेम टाइम अघि नै हामीले कुरा गरेको थियौँ नि त्यो देखावटीवाला
सोसाइटीलाई देखाउनु छ होइन, गुचीको जुत्ता लाउनु छ, रोलेक्सको घडी लाउनु छ, त्यो पनि छ के। जिन्दगी एकचोटिको हो। म सेभिङ पनि गर्छु, तर एट द सेम टाइम मलाई त्यो एकदमै त्यो गिल्टीवाला प्लेजो पनि चाहिन्छ भन्ने खालको पर्सेप्सन छ नि त्यो युथमा। तपाईँ त्यसलाई कसरी एड्रेस गर्नुहुन्छ? यसमा अहिले के इफ द्याट मेक्स यु ह्याप्पी होइन डु इट, तर कम्प्लेन चाहिँ गर्नु भएन क्या। मेन भनेको चाहिँ उसले यस्तो गर्यो मैले चाहिँ गरिनँ, मैले पाइनँ भन्नु भएन, अनि अरूलाई ब्लेम दिनु भएन। जस्तै अब आर्मीमा पनि है, मैले आर्मीको स्पेसिफिक चुज गरेको नि, तर त्यही सर्कलमा भएको कारणले अब पहिला म आर्मीमा आफ्नो बिजनेस साइडमा रन गर्दै गर्दाखेरि के हुन्थ्यो नि, मलाई नि यो गर्नु मन थियो, मलाई नि यो बिजनेस गर्नु मन थियो, तर मेरो वाइफले गर्दा, मेरो नानीले गर्दा मैले गर्नु सकिनँ। दे आर जस्ट ब्लेमिङ अदर पिपल। तपाईँले गर्नु सकेन बिकज यु डिन्ट ह्याड करेज टु डु द्याट हो नि त। एक्चुअल उहाँले चाहिँ के हुन्छ नि, आफ्नो नानीलाई ब्लेम दिन्छ होइन, जसले चाहिँ इनोसेन्ट छ होइन, भर्खरै आएको छ, उनीहरूलाई ब्लेम दिन्छ, उसले गर्दा मेरो टाइम पाइन। द्याट इज द वर्स्ट प्यारेन्ट्स भन्छु। तर अर्कोमा चाहिँ उसको लागि चाहिँ म गर्छु भनेर लियो भने थिङ्स चेन्ज हुन्छ नि त होइन। मेरो छोरी छ होइन, छोरीको लागि पनि I'll do whatever it takes, बाहिर जाने, मिट न्यू पिपल। कम्फर्ट जोन इज नथिङ फर मी। मेरो लागि म्याटर्स भनेको मेरो गोल्स अनि फ्यामिलीको लागि चाहिँ एउटा एभ्रिथिङ ह्याज टु बी देयर। सो कम्फर्ट जोन इज डजन्ट काउन्ट। मेरो माइन्डसेटमा हुँदैन कम्फर्ट जोन होइन। हिजो राति मेन्चेस्टर एयरपोर्टमा आएँ, मेन्चेस्टरबाट घर आउँदाखेरि 12-1 बजी आइदियो होइन। बाई द टाइम सुत्दाखेरि 1 बज्यो, बिहान उठ्दाखेरि ओके आई हेभ टु बी देयर, प्याक ए ब्याग्स बी हियर होइन। अघि भने जस्तै गाडीमा भरुन्दाले ओके भाइ कम टु दिल्ली भनेको मैले भरे इभिनिङको 8 बजीको फ्लाइट हेरेको थिएँ मैले। यहाँबाट केही लुगा छैन मेरो, बाई द वे जान्छु दिल्लीमा सपिङ गर्छु, हाफ एन आवर भेट्छु, नेपाल जान्छु, फेरि दुबई अनि फेरि युके आउँछु। सो आइम जस्ट अन द्याट ready to go anywhere as long as there is something I can learn or add value. Instead of watching Netflix and chilling, what I really suggest to people is यदि अहिले कसैले निक्जीको यो पोडकास्ट हेरिरहेछ भने चाहिँ इट्स भेरी इन्सपायरिङ होइन। अनि जसले चाहिँ अब यो पोडकास्ट हेरिसकेपछि ओहो निक्जीको जस्तो लाइफ हुनुपर्छ भनेर त्यो एउटा इमेजिनेसन म्यानिफेस्टेसन गर्छन् नि, उनीहरूको लागि चाहिँ वाट यु सजेस्ट? तिमी म्यानिफेस्टेसन मात्र होइन, त्यही अनुसारको हार्ड वर्क पनि गर भन्नुहुन्छ कि के भन्नुहुन्छ? अर डु यु बिलिभ इन लक? Yes, I do, but indirectly. The harder you work, the luckier you become. Wow. Because तपाईँ मान्छेले भन्छ नि I was there in the right place, right time. Luckily भएको नि त, you went there. तपाईँले इनपुट टाइम इन्भेस्ट गरेर होइन आफू गएर त्यो ठाउँ भएको नि त, सडनली अचानक घर भएको नि त। सो द मोर वर्क यु डु, द हार्डर वर्क यु डु, लकियर यु बिकम। द्याट इज ट्रु भनौँ, बिकज नो बडी गेट्स लकी। अचानक बेडमा सुतिरहेको छ, झ्याम्मै उठ्यो, एभ्रिथिङ चेन्ज भन्ने हुँदैन नि त होइन। यु हेभ टु बी देयर द राइट टाइम, राइट मान्छेलाई भेट्नु, यु हेभ टु गो देयर, यु हेभ टु वर्क एट द एन्ड अफ द डे। मैले अस्तिको दिनतिर एउटा पोडकास्ट हेरेको थिएँ कि यो माइन्डसेट पनि हो नि होइन। अनि त्यहाँ भनेको थियो कि कोही मान्छेले चाहिँ 100% दिइरहेछ, उसले बिहानदेखि बेलुकासम्म काम गरिरहेछ, जे भ्याउने उसले जे पोसिबल छ सब गरिरहेछ, तर त्यो मान्छे त्यो ठाउँमा छैन जो 25 वर्षको मान्छे पुगिसक्यो, जो कम्फर्ट जोनमा बसिरहेछ, चिलिङ गरिरहेछ, राति नेटफ्लिक्स हेरिरहेछ, ड्याडी ममसँग बसेर खाना खाइरहेछ। त्यो मान्छे त्यो ठाउँमा पुगिसक्यो, तर जसले चाहिँ 40मा पुगिसक्यो तर त्यो मान्छे दिन रात काम गरिरहेछ, तर त्यो ठाउँमा मान्छे पुगेको छैन भनेपछि त द्याट्स फेभर अफ लक or it's a favor of luck, isn't it? Or maybe the mindset. म त्यो एउटा एटिट्युड होला कि म कम्फर्ट जोनमा बसेर नि त्यो ठाउँमा पुग्छु भन्ने त्यो माइन्डसेट भयो भने पनि मान्छे पुग्न सक्छ, isn't it? यस्तो हुन्छ। यो चाहिँ फेरि कम्प्लिट डिफ्रेन्ट टपिक हुन्छ होइन। यसको लागि नेक्स्ट 1 आवरको पडकास्ट गर्नुपर्छ। एउटा सानो यसमा के दिन्छु भने चाहिँ मैले जस्तै अब मिलियनर बिलियनरसँग टाइम स्पेन्ड गर्नु पाउँछु नि त। उहाँले के हुनुहुन्छ नि, यु डोन्ट ह्याभ टु नो एभ्रिथिङ हाउ टु डु इट, यु जस्ट ह्याभ टु फाइन्ड द राइट पर्सन हु क्यान मेक इट ह्यापन। लाइफमा चाहिँ यु हेभ टु युज हु हाउ होइन। सानो यसको म सेयर गरिदिन्छु है, द्याट माइट हेल्प यु अल, यहाँ भएको सबैजनालाई। हाम्रो के सिकेको हुन्छौँ सानोदेखि नि, हाउ टु डु इट। हामीले के कुरा चाहियो नि हाउ एउटा क्वेसन हुन्छ नि त हाम्रो माइन्डमा। हाउ हामीले युज गर्ने बित्तिकै हाम्रो फर्स्ट भनेको लिमिटेड टाइम छ, लिमिटेड नलेज छ, लिमिटेड रिसोर्सेस छ। सो द चान्सेस अफ एचिभिङ द्याट इज भेरी स्लिम। इन्स्टेड अफ हाउको साह्रो चाहिँ हु क्यान हेल्प मी टु मेक इट ह्यापन, त्यो युज गऱ्यौँ भने वी हेभ अनलिमिटेड टाइम। किन अरू मान्छेको टाइम हामीले लेभरेज गर्छौँ, नलेज, कनेक्सन अनि रिसोर्सेस। सो आज इमेजिन तपाईँले घरमा बसिरहनु भएको छ, तपाईँले खाना अर्डर गर्नुभयो, तपाईँले आफै गएर रेस्टुरेन्टमा गएर बनाएर ल्याउनु हुँदैन नि त। हु क्यान हेल्प यु? जस्ट इट डेलिभरी होइन, अनलाइन डेलिभरी छ, दे विल ब्रिङ द्याट फुड टु यु। या सो हाउ चाहिँ कसले युज गर्ने नि, जसलाई चाहिँ दे वान्ट केओस इन लाइफ अनि स्मल गोल्स। तर हु यु
त्यो मान्छेले युज गर्छ कि वर्क हार्ड गरेर मात्रै भएन, किन मान्छे लेबर गर्छ नि त, द्याट डजन्ट मिन दे आर वेल्दिज मिलियनर बिलियनर्स भन्छ होइन नि त. You have to work hard अनि smart. You don't have to do all the job yourself. You just have to find the right person who can help you to achieve that goal. अब एप्पल पनि त स्टिभ जबले सबै बनाएको होइन नि त. भिजन क्यालिफोर्नियामा, एसेम्बल चाइनामा होइन, त्यसपछि मोडल कहाँ कहाँ गरेर चाहिँ हाम्रो हातमा आउँछ नि त आज. सो यु जस्ट हेभ टु फाइन्ड द राइट पर्सन. त्यो डिफ्रेन्सले हुनसक्छ कि द पर्सन हु हेभ एचिभ गोल क्विकली, उसले चाहिँ अर्लीमा सिक्यो कि हाउ टु म्यानेज पिपल, हाउ टु फाइन्ड आउट हु भनेर. That might be the difference. Amazing. Extending with my very last question, महाभारतमा भनेको छ कि मान्छे जब कलियुगमा जान्छ होइन, कलियुगको अहिले हामी सायद मिडल फेजमा छौँ होला, अझै अब 2000 वर्ष बाँकी होला या कति वर्ष बाँकी होला, आई एम नट एक्युरेट विथ द्याट नम्बर होइन. सो के भनेको छ भन्दाखेरि चाहिँ जब मान्छे चाहिँ कलियुगको अन्त्यतिर जान्छ तब चाहिँ मान्छेको एज पनि हजुरले भने जस्तै एकदम लिमिटेड भएर जान्छ. मेबी मान्छेको आयु नै 25 वर्षको हुन्छ, हाइट 3 फिटको हुन्छ, त्यस्तो हुन्छ होइन. सो हाम्रो लाइफ भनेको एकदमै लिमिटेड छ नि त. सो जसले चाहिँ अहिले यो पोडकास्ट हेरिराख्नु भएको छ अनि अहिले तपाईँको त्यो पोडकास्टको कुरा सुनिसकेपछि चाहिँ ओहो मेरो लाइफ पनि यार बिहान ब्रेकफास्ट लन्डनमा होइन, त्यसपछि टक्कमा मेरो एउटा क्लाइन्ट नेपालमा गएर भेटौँ, अनि त्यसपछि दुबईमा अर्को क्लाइन्ट भेटौँ, अनि फेरि भोलिपल्ट बिहान चाहिँ म लन्डनको फ्लाइटमा चढेर लन्डन फर्क्यौँ भन्ने जुन जसले सोचिरहेको होला नि अहिले. माई भेरी लास्ट क्वेसन टु यु इज, त्यसको लागि चाहिँ कसरी कुन स्ट्राटेजी बनाएर अघि बढ्नुपर्छ फर युथ, स्पेसली झन् अघि हामीले इन्टरनेसनल स्टुडेन्टको कुरा गरेका थियौँ नि, इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ रिलेट गरेर कन्डक्ट गर्नु पऱ्यो भने चाहिँ यस्तो भन्छु, इफ यु वान्ट टु एचिभ सर्टन लाइफस्टाइल, सर्टन गोल्स, फर्स्ट भने चाहिँ डु नट फलो साइनी अब्जेक्ट सिन्ड्रोम. त्यो भनेको चाहिँ आज ए गरेर छु, भोलि अर्कोले बीबाट राम्रो प्रफिट कमायो अथवा राम्रो बारेमा सुने जम्प इन बीमा हुने. पर्सि फर इक्जाम्पल आज प्रपर्टी गरेर छु, कसले आएर स्टकमा राम्रो छ स्टकमा गर्नु भने नि कम्प्लिटली प्रपर्टी छोडेर स्टकमा जम्प इन हुनु भएन. स्टकमा गर्दैछु ओहो गोल्डमा पो राम्रो छ त इम्पोर्ट एक्सपोर्टमा भने त्यसरी त्यो जम्प इन थाल्यो भने यु विल बी मास्टर अफ नन. सो घोडाले लाउँछ नि लगाम एउटा होइन, लगाम तर अलर्टनेस हुनु पऱ्यो. अनि यु जस्ट हेभ टु फोकस अन वान थिङ अनि किप अन गोइङ डिप. सो द्याट चाहिँ प्रपर्टी भन्ने बित्तिकै अरू कुनै पनि बिजनेस भन्ने बित्तिकै अरू पडकास्ट भन्ने बित्तिकै तपाईँहरूको स्टुडियोको नाम आउँछ लन्डनमा. यु हेभ टु पोजिसन यर सेल्फ द्याट स्टेजमा. एक्जाम्पल दिन्छु, डक्टर र नर्समा हु अर्न्स द हाइएस्ट? Doctor, of course. Who spends the less time? Doctor. Right? Because doctorलाई more depth information. डक्टरले सबै बढी गर्दैन नि त, स्पेसलिस्ट हुन्छ. बिकज दे हेभ इन्भेस्टेड मोर टाइम, उहाँहरूको मोर नलेज छ अनि उहाँहरूको टाइम भ्यालुएबल छ. सो सिमिलर इन लाइफ, केही गोल छ नि न्यारो डाउन, इन एन्ड आउट होइन, बुक पढेर हुन्छ कि सेमिनार एटेन्ड हुन्छ, गो अल इन, त्यसपछि एभ्रिथिङ विल स्टार्ट चेन्जिङ. एज अ युज माइसेल्फ पनि आफ्टर दिस पोडकास्ट सायद लाइफमा मैले डेली टु डेली गर्ने एक्टिभिटिज फ्रम द मर्निङ टु इभिनिङ सायद केही चेन्जेस हुन्छ. म पनि आइएम अ पर्सन जसलाई चाहिँ बुक पढ्न एकदमै मनपर्छ. अनि मैले एउटा बुक पढेको थिएँ द मनी अफ साइकोलोजी भन्ने बुक. अनि त्यो बुकमा भनेको छ कि तिमी मनीको साइकोलोजी तबसम्म बुझ्दैनौ जब तिमीले आफ्नो मर्निङ रिचुअल्स चेन्ज गर्न खोज्दैनौ. तिम्रो अलार्म बजा छ भने तिमी अलार्म बज्ने बित्तिकै जुरुक उठ्नु पऱ्यो इन्स्टेड अफ स्नोइजिङ इट क्या. अनि उठ्ने बित्तिकै तिमीले ब्रस गर्न र आफ्नो बेड मिलाउन सक्दैनौ भने चाहिँ तिमीले अरू केही स्ट्राटेजी बनाएर बनिनेवाला छैन कि. तिम्रो सानो कुराबाट स्टार्ट हुन्छ लाइफ. एभ्रिथिङ एफर्मेसन, आफूलाई बिलिभ हुनु, ग्र्याटिट्युड भयो. एउटा कुरा चाहिँ के हुन्छ बिफोर आई एन्ड दिस पोडकास्ट, सबैजनाले एभ्री वान विल गो थ्रु ट्रबल, अब्स्टाकल, च्यालेन्जेस, त्यो बिना लाइफ एक्जिस्टै हुँदैन. whoever believe that फ्यान्टेसीमा बसेको होइन. द वान थिङ म चाहिँ के फलो गर्छु नि, यु सुड फलो इज गड इज विथ मी, हु क्यान बी अगेन्स्ट मी भनेर चाहिँ आफूमा एउटा बिलिभ गरेर गयो नि. गड इज अलवेज बी विथ यु. जस्ट भन्छ नि भगवान्को एउटा नेपालीमा इन्करेक्ट हुनसक्छ, त घर मात्र म पुऱ्याइन्छु भनेर एउटा छ नेपालीको, त्यसलाई फलो गरेर भगवान् एक्ज्याक्टली होइन 8 म पुऱ्याइन्छु. तर 8 त फोर्यो नि त पहिला आफूले, भगवान्ले पुऱ्याउने काम गर्दैन. आफूले सुरुमा 8 पो भगवान्ले बाटो दिन्छ. त त्यसरी नै अगाडि बढ्नुपर्छ. यस, द लाइफ इज माउन्टेन, यु जस्ट हेभ टु किप अन क्लाइम्बिङ. माउन्टेन चढिसकेपछि त्यहाँको भ्यू इज डिफ्रेन्ट. तिमी त्यो माउन्टेनमा पुगेपछि फर्केर पनि आउनु छ. माउन्टेन चढ्दाखेरि देयर विल लट अफ हर्डल्स, तर गाह्रो रहेछ, अक्सिजन लेभल कम भएछ भने बिचबाटै फर्किने होइन. तिम्रो जहाँसम्मको डेस्टिनेसन हो त्यो तिमीले कम्प्लिट गर्नुपर्छ. पछाडि त अलवेज यु क्यान गो ब्याक. त्यो माउन्टेन पुगेर पछाडि जान सकिन्छ.
Yeah, it's a very, very, very informative. Thank you so much for My being pleasure. here. And the whole team of us, our Tasvir4U Studio ko तर्फबाट चाहिँ we are looking forward to seeing you again. Or maybe हामी फेरि फ्युचरमा यसै गरेर अर्को पोडकास्ट पनि गर्न सक्ने छौँ. I hope for that. No problem at all. Thank you so much for being here. My pleasure. Thank you very much, guys. Thank you.